र सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु नेपाल र गुजरात बीचको खेल अहिले चलिरहेको छ जुन खेलको अहिले हामी अडियो कमेन्ट्री मार्फत आइसक्यो र यो अडियो कमेन्ट्री मार्फत हामी तपाईहरुसँग जोडिनको लागि आइसकेका छौ सायद मेरो आवाज आइरहेको होला म यहाँ अपडेट गर्दिन्छु आज नेपाल टिमको स्कोर कति पुग्यो भन्ने बारेमा अहिले खेलको थर्ड ओभर चलिरहेको छ भुर्तेल र हाम्रो टिममा अहिले देख्न सक्छौ हामी कुसा भुर्तेल र नेपाल टिममा आसिफ चाहिँको जोडी 21 रन पुगिसकेको छ नेपाल टोली 3.1 ओभरमा 3.1 ओभरमा 21 रन रहेको छ नेपाल टोली अहिले र चौथो ओभरको खेल अहिले चलिरहेको छ आसिफ शेख र भुर्तेलको जोडी अहिले क्रिजमा आसिफ खेलिरहेका छन् अहिले 2 रनको स्कोरमा र भुर्तेल खेलिरहेका छन् अहिले उनी 18 रनको स्कोरमा आसिफ 2 रनको स्कोरमा र भुर्तेल 18 रनको स्कोरमा खेलिरहेका छन् र हामीसँग 1500 जना जोडिसक्नु भयो चौथो ओभर खेल अहिले चलिरहेको छ र बलिङको लागि यति बेला रहेका छन् बलर तयार खेलको चौथो ओभरमा यसबीच यहाँनिर यो बललाई ड्राइभ गर्नुको चाहिँ बल कभर केरेमा गएको छ फिल्डर छन् त्यहाँ यस कारणले गर्दाखेरि रन बटुल्न लागि मौका प्राप्त भएन हामीसँग 1500 जना हुनुहुन्छ तपाईँहरू अहिले नयाँ स्ट्रिमिङमा हुनुहुन्छ सबैजनाले स्ट्रिमिङको लाइक गरिदिउँ र स्ट्रिमिङ लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्दै तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ र यति बेला खेल चलिरहेको र हामी यो खेलको कमेन्ट्री मार्फत तपाईँहरूसँग यति बेला जोडिसकेका छौँ र धेरै मात्रामा भ्युवर्सहरू हामीसँग जोडिने क्रममै हुनुहुन्छ एकछिन समय दिनुहोस् म स्कोर बोर्डलाई सेट गरिदिइहाल्छु यता 21 रन बनिसक्यो नेपाल टिमको 3.3 ओभरमा चौथो बल ओभरको प्रहार गर्ने कोसिस बल स्क्वायर लेकेर फिलर यहाँनिर डाइभ लगाई बल रोक्न सकेन बल बााउन्ड्री किनारतर्फ गइरहेको छ र बााउन्ड्री किनार बललाई यहाँनिर चुम्न सफल र यो बााउन्ड्री किनारमा चुमेको बल यहाँनिर दिएको छ 4 रन 25 रन रहेको छ नेपाली टोली 25 रन रहेको नेपालको टोली हातमा नेपाली टिमको खातामा 25 रन रहेको छ अहिलेसम्म टस जितेको थियो गुजरातको टिमले गुजरातको टिमले टस जितेर उनीहरूले सुरुवाती क्रममा फिल्डिङ गर्ने निर्णय लियो र नेपाललाई ब्याटिङको लागि निम्त गरियो र नेपाली टिम ब्याटिङको लागि अहिले मैदानमा उपस्थित रहेको छ र 25 रन 3.4 ओभर नेपाली टिमको खातामा रहेको आसिफ चाहिँ खेलिरहेको छ उनी 6 रनको स्कोरमा आसिफ 6 रनको स्कोरमा पुगिसके र भुर्तेल खेलिरहेको छ उनी 18 रनको स्कोरमा 3.4 ओभर भइसक्यो ओभरको 5 बल यो बल लिभ गरिदिएका छन् बल यहाँनिर गएको छ विकेट किपरको हातमा रन पुग्यो डट बल डट राखिएको छ ओभरको 5 बलमा र डट बल रहेसँगै 3.5 ओभरमा अहिले स्कोर छ 25 ब्याङ्गले विकेटको नक्सानीमा म टाइम लाइन चाहिँ अर्को ओभरपछि मिलाउँछु हामीले हातले लेखेकोले गर्दाखेरि अलिकति मिस्टेकहरू हुनसक्छ त्यस कारणले गर्दा म अर्को ओभर मिलाउँछु है त बलिङको लागि जय छन् आफ्नो सेकेन्ड ओभर लिएर बलिङ गरिरहेको छ यसबिच यहाँनिर ओभरको अन्तिम बल ओभर द विकेटबाट आउने क्रममा अम्पायर कस गर्दै आसिफ स्ट्राइकमा यो बललाई कमाउने कोसिस गरेको छ आसिफको तर बल ब्याटसँग सम्पर्क हुन सकेन यसैबिच खेलको अहिले 4 ओभर सकिएको र 4 ओभरको समापनमा 25 रन रहेको छ नेपाली टोली र करेन्ट रन गति यदि तपाईँलाई फुर्छ भने मलाई कमेन्टमा बताउनुहोला करेन्ट रन गति कतिको हुन्छ नेपाली टिमको तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ यो बललाई घुमाउने प्रयास थियो तर बल ब्याटमा सम्पर्क नभएकोले गर्दाखेरि बल यहाँनिर विकेट किपरको हातमा गएको हामीसँग 3000 जोडिसक्नु भयो 500 लाइक गर्नुभएको छ लाइक गरिदिउँ सबैजनाले 1K लाइक कम्प्लिट गरिदिउँ सबैजनाले र यति तपाईँलाई फुर्छ छ भने यहाँनिर रन गति पनि मलाई भनिदिनु भयो भने सजिलो हुन्छ 6.15 भन्दै हुनुहुन्छ र अब 5 ओभरको सुरुवात हुन गइरहेको बलिङ तयार छन् बल यहाँनिर फेरि पनि मध्यम गतिको बल बलिङको लागि आउने क्रममा भुर्तेल रहने स्ट्राइकमा भुर्तेल र आसिफ चाहिँको जोडी मिलेर अहिले ओपनिङ पार्टनरसिप गर्दाखेरि 25 रनको साहायतारी बनिसक्यो 4 ओभरमा 24मा 25 रनको साहायतारी बनिसकेको छ यसबिच 5 ओभर लिएर बलिङ लगाउने क्रममा लेफ्टा ओभर द विकेटबाट पहिलोमा यो ओभरको अगाडि स्ट्राइकमा रहेको छ कुसा भुर्तेल अम्पायर कस गर्दै यो बललाई ड्राइभ लगाउने कोसिस गर्छ बल पनि कभर केरेमा राम्रो फिल्डिङ यहाँनिर कभरको फिल्डरद्वारा यहाँदेखि यो रहने डट बल रहेसँगै खेलको 5 ओभरको भएको सुरुवात कभर केरेमा ड्राइभ लगाउने कोसिस रहेको थियो कुसा भुर्तेलको बल चाहिँ नपुगे सर्ट कभर केरेको फिल्डको हातमा यस कारणले गर्दाखेरि यो रन नपुगे डट बल र डट बल राख्दै खेलको 5 ओभरको सुरुवात गर्दाखेरि 4.1 ओभरमा 25 रन रहेको छ नेपाली टोली बिनाकुटे विकेटको नक्सा भुर्तेल र अहिले उनको साथमा आसिफ शेखको जोडी क्रिजमा रहेर जमेर खेल्ने कोसिसमा लागि परिरहेको र पहिलो बल डट राख्दै खेलको अहिले 5 ओभरको पनि सुरुवात गरिरहेको छ बलिङको रूपमा जय मिट रहेका छन् आफ्नो फर्स्ट ओभर लिएर बलिङ लागि आउँदै क्रममा राखेका छन् दोस्रो बल ओभरको लेफ्ट ओभर द विकेट आउने क्रममा
यो बल शानदार ड्राइभ बल गएको छ दुई फिल्डको बीचमा कभर केरेमा बल बाउन्ड्री किनार गइरहेको छ तर आउट फिल्ड एकदम स्लो रहेकोले गर्दै र बल यहाँ बाउन्ड्री किनार अगाडि गएर रोकिन पुग्यो यानि कि दुई रन प्राप्त गर्छ नेपाली टिमले र दुई रनको लागि दौडिन सफल दुई रन सत्ताइस रन नेपाल खातामा रहेको ड्राइभ लगाएको थियो यहाँनिर भुर्तेलको ब्याटमा ड्राइभ रहेको थियो बल गएको थियो कभर केरेमा तर आउट फिल्ड अलिकति स्लो रहेकोले गर्दाखेरि यो बल रोकिन पुग्यो बाउन्ड्री किनार नजिकै यसकारणले गर्दा दुई रन प्राप्त गरेको छ भुर्तेलको ब्याटबाट र दुई रनसँगै भुर्तेल अहिले खेलिरहेको छ बिस रनको स्कोरमा बिस रन बनाइसकेको छ भुर्तेलले चार तथा दुई ओभरमा नेपाली टोली सत्ताइस रन बिना कुनै विकेटको नोक्सानी रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु नेपाल अहिले सत्ताइस रन बिना कुनै विकेटको नोक्सानीमा ओपनिङ पार्टनरसिप अहिले जमिरहेको छ र नेपाली टिमको आज यदि प्लेइङ इलेभेनको बारेमा कुरा गर्नुपर्दाखेरि म यहाँ तपाईँले नेपालको प्लेइङ इलेभेन पनि राखिदिन्छु जुन म यहाँ स्क्रिनमा राखिदिइहालेँ तपाईँहरूको लागि एकछिन वेट गर्नु एसिबिसी यहाँ ओभरको तेस्रो बल लेफ्ट ओभर द विकेट आउने क्रममा यो बल शानदार ड्राइभ रहेको छ तर उतिकै राम्रो फिल्डिङ यहाँनिर सर्ट कभर केरेको फिल्डर र रन पुग्यो डट डट बल रहेसँगै चार दशमलव दुई ओभर सकिसक्यो र यदि नेपाली टिमको आजको प्लेइङ इलेभेनको बारेमा कुरा गर्नुपर्दाखेरि नेपाली टिमको प्लेइङ इलेभेन यस प्रकारको रहेको छ जुन तपाईँले यहाँनिर स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ नेपाली टिमको आजको प्लेइङ इलेभेनको छ भुर्तेल आसिफ शेख अनिल शाह रोहित पौडेल कुशल मल्ल विवेक यादव सन्दीप जोरा गुलशन झा सोमपाल कामी प्रतीत जीशी र अविनाश बोरा टिममा खेलाइएको छ अघि मैले यो लाइभ स्ट्रिम अघि हामी अर्को खेलको कमेन्ट्री गरेको थियौँ नि त त्यो खेलको कमेन्ट्री गर्दाखेरि मैले बनाएकोले गर्दा सायद मिस्टेक त भएको छैन होला त्यसमा यो ओभरको पछाडि खेल्ने कोसिस बलामा उडेको छ र डिफाइन बााउन्ड्री बाहिर बल छ रनको अघि जाने हो यो रहेको थियो ओभरको चौथो बल जहाँ छक्का प्राप्त गरिएको छ छक्का स्कोर 33 बनिसक्यो ओभरको तेस्रो बल डट रहेको थियो भने चौथो बलमा यहाँनिर छक्का प्राप्त गरिदिएको कुशल भुर्तेलले छ रन यानि कि 33 रन नेपाली टिमको हातमा रहेको छ 33 रन नेपाली टिमले बनाइसक्यो र भुर्तेल के डगन 26 रनको स्कोरमा कुशल भुर्तेल 26 रनको स्कोरमा ब्याटिङ गरिरहेको छन् 4.4 ओभर खेल अहिले भइसक्यो खेलको 5 ओभर चाहिरहेको छ र यो ओभरपछि एक ओभर बाँकी छ पावर प्ले सकिनको लागि यसबिच ओभरको 5 बल अफिस्टमा बाहेको बल अपिल गरिएको छ अम्पायरले भने यहाँनिर नट आउटको सङ्केत गरेका छन् यस कारणले गर्दा यो डट बल मात्र हुनेछ डट बल रन पुग्यो ओभरको 5 बल र डट बल रहेसँगै मात्र अब एक बल बाँकी खेलको 5 ओभर सकिन 4.5 ओभर खेल अहिले भइसक्यो ओभरको 5 बलमा डट रन पुग्यो र डट राख्दै मात्र अब अन्तिम बल छ बलिङ लागि जयमित फेरि पनि लेफ्ट हार्म ओभर द विकेट आउने क्रममा अम्पायर क्रस गर्दै यो ओभरको अन्तिम बल शानदार ड्राइभ बल दुई फिल्डको बिचमा डिप एक्स्ट्रा कभर केरे अब बााउन्ड्री रेखा बाहिर चार रन फेरि पनि चौका यहाँनिर अर्को बााउन्ड्री प्राप्त भएको छ नेपाली टिमलाई यो ओभरमा छक्काको चौका लाग्यो डबल आयो र 37 रन नेपाली टिमको खातामा रहँदाखेरि खेलको अहिले 5 ओभर सकिएको छ रन गति कति हुन्छ 5 ओभरमा 37 कमेन्टमा लेखिदिए होला लेखिदिइहाल्ला म रन गति मिलाइहाल्छु नि म यहाँनिर भुर्तेको स्कोरमा मिलाइदिन्छु भुर्ते 30 रनको स्कोरमा खेलिरहेको छन् रन गति कति हुन्छ एकपल्ट बताउनु होला 7.4 भन्दै हुन्छ आज हामीले आफै लेखिरहेकोले गर्दाखेरि तपाईँहरूले हामीलाई चाहिँ त्यो साथ दिनु पऱ्यो आज र भुर्तेल अहिले 30 रनको स्कोरमा ब्याटिङ गरिरहेको छन् यसैबिच बलिङ लागि तयार छन् हर्स आएका छन् बलिङ लागि पहिलो यो ओभरको सिधा स्टम्प राखेको बलमा यहाँनिर डिफेन्स गरिदिए बल भने गएको छ बलको हातमा रिटर्न यानि कि डट बल हुनेछ र डट बल राख्दै खेलको छैन ओभर तर पावर प्ले अन्तर्गतको यो अन्तिम ओभरको सुरुवात भइसक्यो हामीसँग 3,500 स्ट्रिमिङ जोडिनु भएको छ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस लाइभ स्ट्रिमिङमा र सबैजना स्ट्रिमिङको लाइक गर्दै हामीसँग जोडिनु होला र नेपालको ए टिम हार बेहोरेको थियो लास्टमा विकेट गएर लास्टमा राउन्डको रूपमा विकेट गयो र 21 रनले हार बेहोरेको नेपाली टिमले दोस्रो बल ओभरको ओभर द विकेट आउने क्रममा यो बल हल्का ध्यान र रोक्ने कोसिस रहेको छ ब्याटको फेस कभर त राखेर बल सर्ट कभर एरियामा फिल्डर त्यहाँ र यो रन पुग्यो डट बल डट राखिएको छ यो लगातार दुईवटा डट बल यो ओभरमा राखिएको यो छैटौँ ओभर चाहिरहेको छ हर्स बलिङको लागिरहेको छ यो ओभर राइट ठुलो ओभर बनाउने पक्कै पनि सोचमा लागि परिरहेको छन् अहिले कुशल भुर्तेल र आसिफ शेखको जोडी स्ट्राइक पनि आसिफ शेखसँग रहेको छ चार ओभर बाँकी छ खेलको अहिले छैटौँ ओभर सकिन
यस्तो बल यो ओभरको लेग स्टम्पमा बाहिर बल प्रहार गर्ने कोसिस गरिरहेको छ बल पनि गएको छ एन्ड कभर पोइन्ट एरियामा फिल्डर त्यहाँ र यो रन बकेट बल लेग स्टम्पमा बाहिर प्रहार गर्ने कोसिस गरिरहेको थियो आसिफ शेखको बल पोइन्ट एरियामा गयो त्यहाँ फिल्डर दिए र फिल्डरले बललाई फिल गरे यसकारणले गर्दाखेरि यो बल रन बकेट डटबल डटबल रहेसँगै पाँच दशमलव मतलब तिन ओभरमा यति बेला 37 रन रहेको छ यदि कुरा गर्नुपर्दा ब्याट्सम्यानहरूको बारेमा ब्याट्सम्यान अहिले भुर्ते 30 रनको स्कोरमा खेलिरहेको छन् र उनको साथमा रहेको आसिफ शेख पनि अहिले उनी ब्याटबाट चौका प्रहार गर्ने कोसिसमा होइन मात्र टिकेर खेल्ने प्रयासमा छन् र 12मा 6 रन बनाएर मोहम्मद आसिफ शेख अहिले ब्याटिङ गरिरहेको छन् चौथो ओभरको ओभर द विकेट आउने क्रममा हर्स फेरि पनि आक्रमणमा जाइराख्ने क्रममा रहेको छन् अगाडि स्ट्राइकमा आसिफ शेख रहेको छन् एसिबिसियन र यो बल चौथो बल ठुलो छ अर्काको बाउन्डिङ कोसिस बलामा उडेको छ र बल वान बाउन्स बाउन्ड्री रेखा बाहिर चार रन र चौकासँगै 41 रन रहेको छ अहिले नेपाली टिमको खातामा यो रहेको चौका मिड विकेट गेममा खेल्ने प्रयास रहेको थियो बल चार रनको लागि उडेको थियो र बल चार रनको लागि बााउन्ड्री रेखा बाहिर गएको भने 10 रन आसिफ शेखको ब्याटबाट प्राप्त भइसकेको छ 5.4 ओभरमा 41 रन रहेको छ नेपाली टोली र खेलको यो छैटौँ ओभर त पावर प्ले अन्तर्गत यो अन्तिम ओभर चलिरहेको र चौथो बलमा चार रनलाई उडाइदिएका थिए आसिफ शेखले यसबिच यो बल हल्का रुम बनाएर खेल्ने कोसिस बल फिल्डिङ क्यापमा गएको छ र बल बााउन्ड्री रेखा बाहिर डिप पोइन्ट एरियामा स्क्वायर कट रहेको थियो र बल दुई फिल्डरको बिचबाट बााउन्ड्री रेखा बाहिर चुम्नको लागि गएको चौका प्राप्त गरेको छ नेपाली टिमले फिल्मी आसिफ शेखको ब्याटबाट र चार रनसँगै 45 रन नेपाल खातामा 5.5 ओभर खेल अहिले भइसक्यो पुरा यो ओभरमा दुईवटा बााउन्ड्री त्यहाँ ब्याक टु ब्याक लागेको छ ब्याक टु ब्याक दुईवटा बााउन्ड्री लागेको छ यो ओभरमा आसिफ शेखले स्क्वायर कट लगाइदिएका थिए र आसिफको कुरा गर्नुपर्दा आसिफ अहिले खेलिरहेको छन् आसिफ अहिले खेलिरहेको छन् 14 रनको स्कोरमा आसिफ शेखको 14 रन बनिसक्यो 14 हो या बढ्यो 14 रहेछ 14 रन बनिसक्यो आसिफ शेखको आसिफले 14 बलकै सामना गरेको हुन् 14 बलको सामना गर्दै उनले 14 रन बनाएका छन् आजको खेलमा भुर्ते 30 अन्तिम बल ओभरको डट राख्दै ओभरको समापन गराएको हुन् खेलको अहिले पावर प्ले सकिसक्यो पावर प्ले अन्तर्गत 45 रन जोडिएको छ नेपाली टिमले रन कति कमेर लेखिदिउँ 7.5 भन्दै हुनुहुन्छ 6 ओभर 45 7.5 ठिक हो र रन कति लेखिदिन कमेन्ट बक्समा एकपटक 45 डिभाइड बाई 6 हामीलाई आज सहयोग गर्नु है त आज हाम्रो साउन्ड कम छ ब्रो भन्दै हुन्छ साउन्ड आएको छैन साउन्ड कम भएको नहुनुपर्ने त अलिक बिस्तारै बोल्यो होला 7.50 भन्दै हुन्छ यहाँनिर जेम्स मगरले र मैले लेखिदिएँ है त आज हामीले सघाउनुलाई किनकि यो खेलमा हामीले आफै अहिले स्कोर लेखिरहेकोले गर्दाखेरि चाहिँ हामीले पनि गाह्रो पर्ने हुन्छ त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ हामीलाई करेन्ट रन कति लेख्नको लागि सघाउनु भयो भने सजिलो हुन्छ 7.5 रन कति भने पाई टिमले 6 ओभरमा 45 जोडेको भने आसिफ शेख खेलिरहेको छन् 14 रनको स्कोरमा र भुर्तेल खेलिरहेको छन् 30 रनको स्कोरमा 6 ओभर यानि कि पावर प्ले अहिले सकिसक्यो पावर प्लेको खेल सकिसक्यो 14 ओभर बाँकी छ बलिङको लागि दा यहाँनिर बाए हाते बलर ओभर द विकेट आउने क्रम यो बल राम्रो रहेको थियो यो बलमा यहाँनिर रोक्ने प्रयास गर्दाखेरि ब्याटको किनार लाग्यो बल गएको सटले केरियामा फिल्डर त्यहाँ रन बटुल्नको लागि मौका भएन डट राख्दै खेलको अहिले 7 ओभरको सुरुवात गरिएको छ भुर्तेल त स्ट्राइकमा यो डट बल रन बोकेर खेलको 7 ओभरको पनि सुरुवात भइसक्यो हामीसँग 3800 जोडिनु भएको छ लाइक गरिदिउँ स्ट्रिमिङ यदि गर्नु भएको छैन भने सबैजनाले स्ट्रिमिङ लाइक गरिदिउँ च्यानलमा नयाँ भएको भ्युअर्सहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला तपाईँले आज खेलको प्लेइङलाई पनि स्क्रिम हेर्न सक्नुहुन्छ भुर्तेल आसिफ छन् टिममा त्यसै गरी अनिल शाह टिममा छन् रोहित पौडी टिममा छन् कुशल मल्ल टिममा छन् विवेक यादव छन् टिममा सन्दीप चोरा छन् टिममा गुलसन सुम्पल कामी प्रतिजीजी र अविनाश बोरा टिममा रहेको हुन् भने टिममा दुईवटा परिवर्तन गरिएको छ जहाँ चाहिँ हामीले आज परिवर्तन गरेको दिपेन्द्र सिंह अहिलेको ठाउँमा विवेक यादवले खेलेको हेर्न पायो र एसी गरेको कुरा गर्नुपर्दाखेरि यहाँ त करण केसीको ठाउँमा प्रतिजीजीले खेलेको हेर्न पायो र दोस्रो ओभर ओभरको डट राख्दै यो ओभर दोस्रो ओभरमा डट राख्दै यहाँनिर बललाई फिनिस गरिसके चारमा बाँकी छ खेलको 7 ओभर सकिन चार बल छ बाँकी खेलको अहिले 7 ओभर सकिनको लागि मैदानमा कुशल भुर्तेल र मोहम्मद आसिफ शेख छन् क्रिजमा आसिफ 14 रनको स्कोरमा कुशल भुर्तेल 23 रनको स्कोरमा त्यस्तो बल ओभरको अफिस्टमा बाहेको बल खेल्ने प्रयास रहेको थियो तर ब्याटर भएको सम्पर्क भएन बल ब्याट्सम्यानलाई मिस गराउँदै विकेट किपरको हातमा गएको छ यानि कि यो हुनेछ डट बल यो ओभरमा लगातार तिनवटा डट राखिएको छ अहिलेसम्म कुनै पनि रन आएको छैन यो ओभरमा पावर प्ले सकेपछिको यो पहिलो ओभर हो पावर प्ले पछिको र कुनै पनि रन आएको छैन यो ओभरमा अहिलेसम्म तिनैवटा डट राखेको भुट्दैलाई भुट्दैले 24 बलमा 30 रन बनाएर ब्याटिङ गरिरहेको हुन्छ चौथो ओभरको लेफ्ट टाइम ओभर द विकेट जयमित आउने क्रममा अम्पायर क्रस गर्दै
चौतल यो ओभरको हल्काले बल कट लगाउने कोसिस बल गएको छ डिप ब्याकवर्ड पोइन्टमा पछाडि फिल डिप टर्नमेन्ट बाट दौडी आएर बल एन्ड फिल गर्दै थ्रो लगाइदिए मिला पुगे एक रन र अर्को रन गरिन कल गरेका छन् र दुई रन जोड्नको लागि सफल रहेका छन् यहाँ र दुई रन प्राप्त भएको छ भुर्तेको ब्याटबाट दुई रनसँग स्कोर बढेर 47 रनको बनिसक्यो 47 रनको बनिसक्यो स्कोर र यो भुर्तेलको दुई रनसँगै उनको व्यक्तिगत स्कोर 32 को बनिसक्यो स्कोर 6.4 ओभरमा 47 रहेको छ अहिले नेपाली टोली बिना कुनै विकेटको नसरीमा 7.05 को रनको दिमा नेपाली टिमले रन जोडिरहेको छ दुई बल छ बाँकी खेलको सात ओभर छ किन यो ओभरको पाँचौँ बल लिएर बलिङ लागि लेफ्ट आउट ओभर द विकेटबाट बलिङ गर्ने क्रममा रहेको छ जयमित अम्पायर कस गर्दै यो बललाई सिधा ब्याटले एन्डर ड्राइभ गर्ने कोसिस बल कभर केरेमा फिलर त्यहाँ छ 30 यार्डभित्र कभर केरेमा रहेको छ यो डट र डट बल रहेसँगै मात्र अब एक बल बाँकी खेलको सात ओभर छ किन ओभरको पाँचौँ बल कभर केरेमा ड्राइभ गर्ने कोसिस रहेको थियो बल पनि कभर केरेमा सर्ट कभर केरेमा गयो त्यहाँ फिलर दिए र बल यहाँ त फिलरले फिल गरिदिएको हुन् यस कारणले गर्दाखेरि यो रन नपुगे डट बल रहेसँगै 6.5 ओभरमा 47 रन बिना कुनै विकेटको नोक्सानीमा रहेको छ अहिले नेपाली टोली अन्तिम बलको खेल छ बाँकी खेलको सात ओभर छ किन अन्तिम बल लिएर जयमित बलिङ लागि लेफ्ट आउट ओभर द विकेट आउने क्रममा अम्पायर कस गर्दै यो बल ताने कोसिरहेको छ बल गएको छ मिड विकेट गेममा पछाडि फिलर डिप मिड विकेट गेममा र मात्र मिल्न पुगे एक रन अर्को रन पनि मिलेछ यहाँनिर तर यहाँनिर दौडन चाहेको थियो 80 पनि रेडी थिएन यस कारणले गर्दा एक रनमै सन्तुष्ट एक रनसँगै खेलको सात ओभर सकियो 48 रन रहेको छ अहिले अन्तिम बल एक रन प्राय गर्दै भुर्तेले आफैसँग स्ट्राइक राखेको हुन् सात ओभर 48 रन रहेको छ यानि कि 6.88 को रन गति र खेलको अहिले सात ओभर सकिएको बताउन चाहन्छु 33 रनको स्कोरमा भुट्दै छन् भुट्दै अलिक खेलिरहेको छन् 33 रनको स्कोरमा र 14 रनको स्कोरमा आसिफ सेक रहेको हुन् सात ओभर खेल अहिले सकिसक्यो सात ओभर 48 बिना कुनै विकेटको नोक्सानी रहेको छ नेपाली टोली आठौँ ओभरको खेल अब सुरु नआटेको छ सात ओभर 48 रन रहेको 7.86 रन गतिमा रन जोडिरहेको छ यही नेपाली टिमले अलिकति मिस्टेक भएर लेख्नको लागि 7.88 होइन 8.6 चाहिँ है त 8.6 थियो है त 8.6 चाहिँ है त यसबिच यो बल स्विप लगाउने कोसिस बल ब्याकवर्ड स्क्वायर लेगमा र डिपमा फिलर पछाडि स्क्वायर लेगबाट दौडी आयो डिप ब्याकवर्ड स्क्वायर लेगमा र डिफाइन लेग र डिप ब्याकवर्ड स्क्वायर लेगको बिचमा यो बललाई सेभ गर्दै थ्रो लगाइदिएका छन् र ओभरको सुरुवात यो सिङ्गलबाट सिङ्गलसँगै 49 रनको आकलन नेपाली टिमले भेटाइसक्यो खेलको अहिले आठौँ ओभरको सुरुवात भएको छ यो एक रन प्राय गर्दै र एक रन यहाँनिर आसिफको ब्याटमा प्राप्त भएको भने आसिफ 15 रनको स्कोरमा खेलिरहेको छन् यसबिच दोस्रो नम्बर ओभरको यो बल सिधा ब्याटले खेल्ने कोसिस रहेको थियो मामले यो 15 होइन 14 है त भुर्तेको ब्याटमा प्राय भएको यो भुर्ते 34 बनाए भुर्तेले बनाए 34 49 रनको बनेको छ पार्टनरसिप दोस्रो बल पनि डट रह्यो तेस्रो बल ओभरको यो बललाई खेल्ने प्रयास रहेको छ बल गएको छ ग्यापमा 4 रन भुट्दै लगिने यहाँनिर आसिफ रहेको थियो स्ट्राइकमा र आसिफले प्राय गरिदिएको यो चौका यानि कि 7.3 ओभरमा नेपाली टिमले 50 रनको आँकडा पार गरिसक्यो #50 लेखिदिउँ कमेन्ट बक्समा सबैजनाले चौका आसिफ सेकको ब्याटबाट यानि कि आसिफ खेलिरहेको छ अहिले 18 रनको स्कोरमा आसिफको ब्याटबाट चौका प्रार भएको छ ओभरको यो रहेको थियो तेस्रो बल जसलाई 4 रनमा परिणत गरिरहेका छन् 4 रनसँगै उनको व्यक्तिगत स्कोर अहिले 18 रनको बनिसक्यो भने 7.3 ओभर खेल अहिले सकिसकेको छ नेपालले 50 रनको आँकडा भेटाइसकेको छ यो चौकासँगै चौथो बल लिएर बलिङ लागि आउने क्रममा यहाँनिर लेफ्ट आर्म स्पिनर आउँदो विकेटबाट चौथो बल यो ओभरको अगाडि खेल्ने कोसिस बल पनि गरेको छ यहाँनिर बलरको हातमा रिटर्न र ओभरको पाँचौँ र चौथो र पाँचौँ बल क्रमशः डट बल चौकापछि यति बेला 7.5 ओभर भइसक्यो पुरा
यहाँ रनआउटको अपिल रहेछ है त रनआउटको अपिल छ अम्पायरले चेक गर्नेछन् ओभर सकिएको चाहिँ रहेछ रनआउटको अपिल चाहिँ थियो त्यहाँ र आठ ओभर खेल अहिले सकिसकेको छ र आठ ओभर खेलिसकिँदाखेर 54 रन रहेको छ नेपाली टोली अन्तिम बलमा एक रन प्राप्त गर्दै 54 रन नेपाली टोली यो एक रन प्राप्त भएको थियो आसिफको ब्याटबाट आसिफ खेलिरहेको छ अहिले 19 रनको स्कोरमा र खेलको आठ ओभर सकिएको छ रन कति भनिदिउँ एकपल्ट कमेन्ट बक्समा तपाईँले 6.75 भन्दै हुन्छ हामीलाई यहाँनिर सकेर आउँछ क्रिस तामाङ हुनुहुन्छ जगदीश रावल वाइटी हुनुहुन्छ र आठ ओभरको खेल सकिसक्यो 54 रन बिना कुनै विकेटको नोक्सान 9 ओभर खेल सुरु हुन आँटेको छ पहिलो बल यो ओभरको अगाडि बल कभर किनेर खेल्ने कोसिस बल सट कभर किनेर फिल्डर त्यहाँ राखिएको यो डट बल डट बल रहेसँगै खेलको 9 ओभरको पनि यहाँनिर स्टार्टिङ भइसक्यो पहिलो बल डट आसिफ सिंह हल्का कभर किनेर बललाई पुस गर्न चाहन्थे बल चाहिँ नपुग्यो फिल्डरको हातमा यस कारणले गर्दाखेरि यो रन नपुग्यो डट बल डट रहेसँगै खेलको 9 ओभरको सुरुवात हर्ष आएको बलिङ लागि आफ्नो सेकेन्ड ओभर लिएर खेलको 9 ओभरमा र पहिलो बल डट नपुग्यो डट रहेसँगै दोस्रो बल लिएर बलिङ लागि आउने क्रममा हर्ष रन रेट स्लो भयो भन्दैछ रन रेट स्लो त भयो होइन तर पनि यो मैदान यो काफी हो यतिको रन रेट यसबिच यो स्क्वायर कट फिल्डरले प्रयास तर बल यहाँनिर 4 रन लागि बााउन्ड्री रेखा बाहिर चौका 58 रन रहेको छ नेपाली टोली यो रहेको थियो ओभरको दोस्रो बल स्क्वायर कट लगाउने कोसिस रहेको थियो बल 4 रन लागि बााउन्ड्री रेखा बाहिर यो चौका प्राप्त भएको छ आसिफ सिंहको ब्याटबाट आसिफ खेलिरहेको छ 23 रनको स्कोरमा उनले 23 रन बनाइसके र पार्टनरसिप 58को पनि बनिसक्यो शानदार पार्टनरसिप ओपनिङको लागि 50 बलमा यहाँनिर 58 रनको पार्टनरसिप बनिसकेको छ यसैबिच तेस्रो बल ओभर द विकेट अङ्कमा यो बल भित्र बसेको बल छ अपिल गरिएको छ अम्पायरले भने नट आउटको सङ्केत गरिएका छन् भित्र बसेको बल थियो अपिल गरिएको थियो अम्पायरले नट आउटको सङ्केत गरेकोले गर्दाखेरि यहाँनिर लेग बाई स्वरूप एक रन प्राप्त गर्नेछ सायद लेग बाई नै हुन्छ अम्पायरले यहाँनिर डिसिजन त दिएको छैनन् र एक रनसँगै स्ट्राइक रहनेछ रोटेट फिफ्टी नाइन रन नेपाली टिम खातामा लेग बाई स्वरूप एक रन थियो यो र अहिले 34 खेलिरहेको छन् बोर्डेल र 23 रनको स्कोरमा खेलिरहेको छन् आसिफ सिंह 8.3 ओभरको खेल अहिले भइसक्यो पुरा चौथो बल लिएर बलिङ लिएर आउने क्रममा चौथो बल यो ओभरको ओभर द विकेट अगाडि बोर्डेल पछाडि खेल्ने कोसिस डिफाइन लिएर बल हावामा उडेको छ र वान बाउन्स बल 4 रन बााउन्ड्री रेखा बाहिर शानदार सट रहेको थियो यो बललाई पल्लो लगाउने कोसिस गरिरहेको थियो बल हावामा उडेको थियो भने सिधा गएर बल वान बााउन्स बााउन्ड्री रेखा बाहिर गएको चौकाको लागि चौका प्राप्त गरेको छ भुटतेलको ब्याटबाट भुटतेल 38 रनको स्कोरमा 38 रनको स्कोरमा भुटतेल अहिले ब्याटिङ गरिरहेको छन् 38 बनाए भुटतेल आजको खेलमा अघिको म्याच के भयो नेपाल र आयरन एकको भन्दै हुन्छ नेपाल हार्यो त्यो खेल 21 रनले नेपाली टिम 21 रनले खेल हार्न पुग्यो भुटतेल शानदार अन्दाजमा ब्याटिङ गरिरहेको तर बताउन चाहन्छु यसैबिच ओभरको पाँचौँ बल यो बललाई खेल्ने प्रयास रहेको छ कभरको एरियामा पछाडि फिल्डर रहेका छन् मिल्न पुग्यो एक रन र यो एक रनसँग स्ट्राइक रहन्छ परिवर्तन एक रन प्राय गर्दै भुटतेलले स्ट्राइक रोटेट गर्दाखेरि आसिफ सिंह कभर रहने स्ट्राइकमा भुटतेल 39 रनको स्कोरमा उनी अर्धशकबाट नजिक छन् अब 39 बनाइसके भुटतेलले आठ दशमलव पाँच ओभर खेल अहिले भइसक्यो पुरा अन्तिम बल बाँकी छ ओभरको अन्तिम बल लिएर बलिङ लागि हर्ष आउने क्रममा अगाडि स्ट्राइकमा आसिफ सिंह रहनेछन् ओभरको अन्तिम बल प्रहार गर्ने कोसिस बल पनि गएको छ कभर एरियामा मिलेको छ एक रन र यो एक रनसँग 65 रन रहेको छ ओभर खेलिसकिँदाखेरि छक्का हो अघि अघिको चौका हो छक्का होइन बल बााउन्ड्री रेखा अगाडि ड्रप भएको थियो र 9 ओभरको खेल सकियो 9 ओभरमा नेपाली टिमले 65 बनाएको छ अन्तिम बलमा एक रन प्रहार गर्दै मामले 2 रन प्रहार भएको छ अन्तिम बलमा एक होइन 2 रन प्रहार भएको छ 2 रन गरी दौडिएका रहेछन् यानि कि 66 रन 9 ओभरमा रन गति भनिदिउँ एकपटक 66 9 ओभरमा 9 ओभरमा 66 7.33 भन्नु त 66 अघि 65 हिसाब गर्नु होला सायद नौ ओभर खेल अहिले सकिएको तपाईँहरूलाई बताउन चाहन्छु 9 ओभरमा 66 रन रहेको छ
र एक रन अन्तिम बलमा प्राप्त गरेको थियो आसिफको ब्याट आसिफ मा दुई रन प्राप्त गरेको छ आसिफको ब्याट एक गएन दुई रन र आसिफ 25 रनको स्कोरमा नो ओभर खेलिसक्यो ब्याटिङ लाग्यो बोर्ड अगाडि स्ट्राइकमा पहिलो यो ओभरको स्विप लगाउने कोसिस बलको अगाडि स्क्वायरले केरा पछाडि फिल बललाई यन्द्र रोक्न लाग्यो आउने क्रममा र मिल्ने छ एक रन लागि कल गरे गन एक रन प्राप्त पनि भएको छ अहिले लागि यो लेख्दिन्छु म 7 प्लस लेख्दिन्छु अहिले लागि र एक रन सँगै खेलको अहिले नो ओभरको पनि सुरुवात गरिएको दोस्रो बल ओभरको स्विप लगाउने कोसिस बल स्क्वायरले केरेमा गएको छ पछाडि फिलर र मिलेज मात्र एक रन सँगै 67 रन नेपालको खातामा 68 रन नेपालको खातामा 68 रन रहेको छ नेपाली टिमको खातामा र हामीले अब यहाँबाट एक एक रन एड गर्नुपर्ने हुन्छ आसिफ सिक 26मा र 40 रनको स्कोरमा खेलिरहेका छन् अहिले कुसा भुर्देल यसबीच तेस्रो बल यो ओभरको लेग्समा बाहिर आयो बल प्राप्त गर्ने कोसिस गरेको छ बलको अगाडि डिप पोइन्ट बल ग्यापमा 4 रन चौका प्राप्त गरेको छ भुर्देलको ब्याटबाट यानि कि भुर्देलको बनेको छ 44 रन र बुर्देको ब्याटमा 44 रन लाग्यो टिमको स्कोर बनेको छ 72 रनको 72 रन बनिसक्यो यो रहेको थियो ओभरको तेस्रो बल जसलाई 4 रनमा परिणत गरिरहेको छन् चौकाबाट सुरुवात चौका यन्त्र प्राप्त भएर गरेको छ ओभरको तेस्रो बलमा लगातार दुईवटा सिङ्गलसँगै यो ओभरको सुरुवात गरिएको थियो र ओभरको तेस्रो बलमा भुर्देल चौका प्राप्त गरिदिएर चौथो बल ओभरको फेरि पनि स्विप लगाउने कोसिस गरेको छ बल गएको छ स्क्वायरले केरा फिल पछाडि मिलापुग्यो मात्र एक रन र यो एक रनसँगै स्ट्राइक रोटेट 73 रन रहेको छ 73 रन रहेको छ अहिले 9.4 ओभरमा र यो एक रन भुर्देलको ब्याट प्राप्त गर्दा भुर्देल अहिले 45 रनको स्कोरमा ब्याटिङ गरिरहेका छन् भुर्देलले बनाए 45 रन र उनी भुर्देल अहिले 45 रनको स्कोरमा ब्याटिङ गर्दाखेर स्कोर रहेको छ नेपाली टिमको 73 रनको 73 रन नेपाली टिमले बनाइसक्यो 73 बनाइसक्यो नेपालले 9.5 ओभरमा यो ओभर गेन्द्र चौथो र पाँच ओभरमा पनि एक रन मिल्न पुग्यो यस कारण गर्दाखेर नौ दशमा पाँच ओभर भइसक्यो पुरा 74 रन रहेको छ अन्तिम बल ओभरको डट खेलको 10 ओभरको समापन खेलको अहिले 10 ओभरको समापन हुँदाखेरि 74 यानि कि आधा इनिङमा नेपालले 74 बनाएको छ सायद 7.40 हुनुपर्छ र यो रनको त्यो रन बनाएर नेपाली टिमले 27 रनको स्कोरमा आसिफ सिक ब्याटिङ गरिरहेका छन् र 45 रनको स्कोरमा ब्याटिङ गरिरहेका छन् अहिले कुसा भुर्देल मात्र 5 रन टाढो आफ्नो अर्धशतकबाट र अहिले 10 ओभरको खेल सकिएको तपाईँहरूलाई बताउन चाहन्छु र 10 ओभर खेल सकिँदाखेर 74 रन जोडेको छ नेपाली टिमले 7.40 रन गतिमा राम्रो रन बनाएको छ नेपालले यो मैदानमा यो मैदान निकै नै बलिङ फेभर मैदान मानिने गरिन्छ सुरुको इनिङमा त्यस कारणले गर्दाखेरि जुन अनुसारको रन बनिरहेको नेपाली टिमको यो शानदार हो यो शानदार रन कति रहेको छ 7.40 रन गति नेपाली टिमले रन बनाएको र हामीसँग 4000 हुन्छ र 2000 लाइक पनि कम्प्लिट भएको छैन सबैजनाले लाइक गरिदिउँ स्ट्रिमिङलाई यदि गर्नुभएको छैन भने स्ट्रिमिङलाई लाइक गरिदिउँ सबैजनाले आठ प्लस भन्दै हुनुहुन्छ के आठ प्लस भन्नुभएको तपाईँले रन कति भन्नुभएको भने त 7.40 हुन्छ 74 डिभाइड बाई 10 गरौँ न 7.40 हुन्छ रन कति त हामीसँग कमल ब्रदर हुनुहुन्छ एक्स्ट्रा बोनस हुनुहुन्छ हामीसँग हुनुहुन्छ रजेन्द्र सुनवार हुनुहुन्छ दिपक ब्रदर हुनुहुन्छ सुनिल हामीसँग हुनुहुन्छ डबल बोहरा हुनुहुन्छ तुर्का पिए हुनुहुन्छ नेप 41 हुनुहुन्छ हामीसँग स्ट्रिमिङ लाइक गर्दै जोडिनु भएको रहेछ सुनराज सोटीले पनि लाइक गर्नुभयो च्यानललाई सब्सक्राइब गरिदिउँ सबैजनाले स्ट्रिमिङ लाइक गर्दै गुगलले के भनिदिएको छ भन्दा गुगलले त केही पनि भनेको छ स्कोर त दिएको छैन गुगलले स्कोर त आफै हातले लेख्नु परेको छ यहाँ त्यसैले गर्दा गुगल अहिले शान्त छ गुगल बोल्दैन अब यो खेलको लागि यो खेलको स्कोरिङ नभएकोले गर्दा हामीले आफै लेखेको अस्ति हिजो चाहिँ मैले अर्को पनि बनाएको थिएँ होइन तर त्यो चाहिँ अब अपडेट गर्ने साथी नभएर चाहिँ हो अर्को अपडेट पनि आफै गर्नुपर्ने हुन्छ मतलब हामीले पनि स्कोरिङ गर्न मिल्छ यो चाहिँ लेखेर गरेको अर्को चाहिँ हामी आफै स्कोर कार्डहरू पनि बनाउन मिल्छ होइन तर अब त्यसको लागि यता हेर्नु कि यता मिलाउनु कि के गर्नु कि भन्ने हुन्छ नि त त्यही भएर चाहिँ अब एक्लै भएकोले गर्दा त्यो अलिकति असम्भव हो 10 ओभर 74 बिना कुनै विकेट नेपालको टिम रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु जुनले दिँदैन भन्दा कहीँ पनि दिँदैन यो खेलको स्कोरिङै छैन र 10 ओभरमा 7.40 रन गतिमा नेपाली टिमले रन जोडिरहेको छ आसिफ खेलिरहेको छ 27 रनको स्कोरमा भुर्देल खेलिरहेको छ अहिले 45 रनको स्कोरमा
तपाईहरुको लागि के लाग्छ आज नेपाली टिमले कति रनको टार्गेट प्रस्तुत गर्ला कमेन्ट लेख्नु होला म नेपालको आजको प्लेइङ 11 को बारेमा जानकारी गराउने छु र नेपालको आजको प्लेइङ 11 मा भुर्तेल र आसिफ शेख जो ओपनिङ रुममा राखेका छन् र उनीहरु टिमको प्लेइङमा रहदाखेर अनिल शाह टिममा छन् रोहित पौडेल छन् टिममा मल्ल टिममा छन् विवेक यादव टिममा छन् उनी दिपेन्द्र सिंह अहिलेको सत्रमा खेल्नको लागि मौका पाएको हुने सन्दीप जोरा टिममा गुलशन टिममा सोमपल कामी टिममा प्रतीक जीसी टिममा र अविनाश बोरा र आइकन टिममा अविनाश बोरा यहाँ र टिममा रहदाखेर प्रतीक जीसी भन्दा पनि हामीले चाहिँ बरु आकर्षणलाई पनि मौका दिन सकियो भने राम्रो हुन्थ्यो होइन तर पनि अब अहिले प्रतीक जीसीलाई मौका दिए त पनि राम्रै कुरा हो अब नेक्स्ट म्याचमा आकर्षणलाई पनि मौका दिनुपऱ्यो यदि नेपाली टिम यो खेलमा जित्छ भने हामी फाइनलको लागि पक्का पक्की हुन्छौँ त्यस कारणले गर्दा अर्को म्याचमा हामीले मौका दिनुपर्ने हुन्छ आकर्षणलाई पनि सायद बोरा या सुम्बलका हामीलाई विश्राम दिएर आकर्षणलाई बलिङ लागि हामीले मौका दिएन हुन्छ अब हाम्रो अहिले प्र्याक्टिस भएकोले गर्दा प्र्याक्टिस भएकोले गर्दाखेरि मौका नदिएको नि राम्रो किनकि हाम्रै मेन बलरलाई खेलाए पनि राम्रो अहिले हामी प्र्याक्टिस गरिरहेको छौँ अहिले हामी विश्वकपको तयारी गरिरहेको छौँ पहिलो बल यो ओभरको डट राख्दै सुरुवात खेलको 11 ओभरको गरिएको छ पहिलो बल रन पुग्यो डट डट रहेछ खेलको 11 ओभरको सुरुवात आसिफ 27 भएर ब्याटिङ गरिरहेको छन् र यता कुरा गर्नुपर्दाखेरि भुर्तेलको बारेमा भुर्तेल खेलिरहेको छन् अहिले 34-45 बनाएर र दुई जोडी मिलेर पार्टनरसिप 74 रनको बनाइसके नेपाल अहिले 11 ओभरमा रहेको छ र खेलमा नेपालले 7 बढीको रनको दिनमा रन बटुरहेको यसबीच दोस्रो बल लिएर बलिङ आउने क्रममा दोस्रो बल यो ओभरको यहाँनिर अम्बारले वाइटको सङ्केत गरेका छन् अफिस्टमा बाहेको बल रहेको थियो बल हेरि निहारी र बललाई जान दिए अम्बारबाट वाइटको सङ्केत र वाइट बल स्वरूप एक अतिरिक्त रन नेपाली टिमले प्राप्त गर्दा नेपालको स्कोर बढेर 75 रनको बनिसक्यो नेपालले 75 रन बनाइसकेको छ र डट राख्दै खेलको 11 ओभरको सुरुवात गरिएको बलिङको लागि अहिले दृशान्त रहेका छन् यसबीच दोस्रो बल ओभरको यो नारी वाइट रहेको थियो माफुला वाइट अनि डट अनि वाइट रहेको थियो यो बललाई खेल्ने प्रयास रहेको थियो ब्याटर बक्स सम्पर्क भएन बल जान पुग्यो विकेट किपरको हातमा र यो रन पुग्यो डट बल डट राखिएको छ ओभरको दोस्रो बलमा यो ओभरमा यसमा दुई बल फाली एक रन दिए एउटा वाइट स्वरूप रन आएको थियो वाइट स्वरूप रन आएको थियो र स्कोर 75 रनको रहेको छ 75 रनको रहेको छ स्कोर नेपाली टिमको यसैबिच यहाँ ओभरको तेस्रो बल लिएर बलिङले ओभर दबाएको आउने क्रममा यो बल हगातले ड्राइभ लगाउने कोसिस बल गएको छ टिप होइन पछाडि फिल बााउन्डर किनामा आउने क्रममा बललाई रोक्न लागि र यो बललाई सेभ गर्दै यहाँनिर थ्रो लगाइदिए मिलो पुगे एक रन र यो एक रनसँगै 76 रन रहेको छ अहिले नेपाली टिमको खातामा यो एक रन प्राप्त भएको आसिफको ब्याटबाट आसिफ अहिले खेलिरहेका छन् उनी 28 रनको स्कोर मार र 45 रनको स्कोरमा खेलिरहेको छ कुसा भुर्तेल 76 रन रहेको छ नेपाली टोली बिनाको विकेट 10.3 ओभरको खेल भइसकेको र 3 बल बाँकी छ खेलको 11 ओभर सकिन बलिङको लागि दृशान्त फेरि पनि राइट आउट ओभर द विकेट आउने क्रममा अफिस्टमा बाँकेको बल यो बललाई खेल्ने प्रयास गरिएको थियो तर बल ब्याटमा सम्पर्क भएन बल चाहिँ नपुग्यो विकेट किपरको हातमा यानि कि यो रन छ डट डट बल रहेसके मात्र अब 2 बल बाँकी दुई बल छ बाँकी खेलको 11 ओभर सकिनको लागि 10.4 ओभरमा 76 रन रहेको छ नेपाली टोली बिना कुनै विकेटको नोक्सानीमा पाँच बल ओभरको अफ स्टम्प राखेको यो फुल पिच बल ड्राइभ लगाउने कोसिस बल डिप कभर र डिप पोइन्टको बिचमा पछाडि फिल बललाई रोक्नको लागि एक रन मिल्नेछ अर्को रनको लागि हेर्ने प्रयास थियो यहाँनिर अर्को रन पनि दौडिएका छन् यानि कि 78 रन बनेको छ नेपाली टिमको खातामा यो दुई रन प्राप्त भएको छ भुर्तेलको ब्याटबाट भुर्तेल 47 रनको स्कोरमा अहिले ब्याटिङ गरिरहेको हुन् रनको स्कोरमा भुर्तेल ब्याटिङ गर्दै 36 बलको लिएर गरेको हुन् सामना अन्तिम बल ओभरको अफिस्टमा भएको बल खेल्ने प्रयास गरेको छ बल गएको छ यहाँनिर डिप पोइन्ट डिप कभर बिचमा र फिल पछाडि मिल पुगे एक रन फेरि र अर्को रन पनि दौडिएका छन् यानि कि दुई रन प्राप्त हुनेछ दुई रन ओभर समापन खेलको 11 ओभर सक्यो एघार ओभरमा 80 रन रहेको छ अहिले र 11 ओभरमा 80 रन 7.27 यहाँनिर रन गति भन्दै हुनुहुन्छ क्रिस तामाङले र यो दुई रनसँगै 49 रनको स्कोरमा भुर्तेल अहिले ब्याटिङ गरिरहेको छन्
र राम्रो रन गति धेरै राम्रो रन गति यो पिचमा धेरै राम्रो राम्रो रन गतिमा यहाँ रन बनाइरहेको छ नेपाली टिमले लाइक गर्दिम तपाईहरुले बट्टाबट र टुके लाइक कम्प्लिट गर्दिम यसमा लाइक गर्नु भएको छैन भने मात्र 330 जना लाइक गर्नु भयो भने 2000 लाइक कम्प्लिट हुने बलिङ लागि सरर आएछ आफ्नो थर्ड ओभर लिएर खेलको अहिले 12 ओभरमा पहिलो बल यो ओभरको अगाडि स्ट्राइकमा रहेका छन् आसिफ शेख लेकिस्टमा बाहिर बल प्रहार गर्ने कोसिस गर्छ बल गएको छ टिप पोइन्टमा बल बाउन्ड्री रेखा बाहिर चार रन चौका सुरुवात खेलको अहिले 12 ओभरको चौका प्रहार गर्दै गर्दै गन र 84 रन रहेको छ अहिले नेपाली टिमको हातमा र यो चौका प्राप्त भएको छ आसिफ शेखको ब्याटबाट आसिफ खेलिरहेको छन् 32 रनको स्कोरमा र पार्टनरसिप विशाल बन्दै 84 रनको पार्टनरसिप बनिसक्यो 84 रनको पार्टनरसिप बनिसक्यो यसरी नै खेल्ने भने 160 क्रस गर्न सक्छ नेपाली टिमले जुन टिममा बनाएको 220-210 बराबर नै हो यो पिचमा तर आज बलिङ अलिकति खराब देख्न सक्छ हामी गुजरातको टिममा खासै त्यति साह्रो प्रभावशाली बलरहरूलाई चाहिँ एकदम प्रयोग गरिएको छैन या त्यो बलिङ उनीहरूले गर्न सकिरहेको छैन त भन्ने बुझ्न सकेको छैन 10 बल दोस्रो बल यो ओभरको डट राखिएको छ र यो डट बल ड्राइसँगै 11.2 ओभर भइसक्यो पुरा 11.2 ओभरमा 84 बिना कुनै विकेटको नोक्सानीमा रहेको छ अहिले यसबिच तेस्रो बल यो ओभरको अफिस्टभन्दा बाहेको बललाई लेकिस्टभन्दा बाहिर राखिने प्रयास गरेको छ बल आमा उडेको भने बल जानेछ र डिप ब्याकवर्ड पोइन्टमा 4 रनकै बााउन्ड्री रेखा बाहिर चौका 88 नेपालको खातामा यो ओभरमा पहिलो बलमा चौका दोस्रो बलमा डट तेस्रो बलमा चौका लाग्न पुगेर चौका प्रहार गर्दै आसिफ अहिले खेलिरहेको छ भने 36 रनको स्कोरमा आसिफ हातकोले प्रयास गरिरहेको छन् त्यसमा सफल पनि भइरहेको छन् आसिफ शेख र 36 रन बनिसके आसिफको ब्याटबाट अहिलेसम्म 11.3 ओभरमा 88 बिना कुनै विकेटको नोक्सानी रहेको छ नेपाली टोली प्रति ओभर 7.27 रन गतिमा नेपाली टिमले रन जोड्दाखेर 3 बल छ बाँकी चौथो बल दिएर बलिङ लागि लेफ्ट हार्ममा स्पिन आउने क्रम रहेका छन् मिलन सुनवारले हामीलाई मलेसियाबाट 3.00 चाहिँ यहाँनिर सुपर स्टिकर सुपर च्याट पठाउनु भएको छ हजुरले यसको लागि धेरै धन्यवाद दिन चाहन्छु यो ओभर दिएर बााउन्ड्री लागिसक्यो यसबिच यो बल प्रहार गर्ने कोसिस रहेको छ एक रन मिलेछ र यो एक रनसँगै 89 रन रहनेछ नेपाली टिमको खातामा स्ट्राइक अब भुट्दैसँग यसबिच यो बल स्टेप आउट गरेर एक्स्ट्रा कभरको माथिमा खेल्ने कोसिस बल बााउन्ड्री रेखा अगाडि वान बाउन्स हुँदै सीमा रेखा बाहिर चौका हो यो छक्का हो अम्पायरले चो हेर् तँ हेर्नु यहाँनिर 4 रन दिएको छ अम्पायरले चौकासँग 50 रन कम्प्लिट गरेका छन् कुसा भुर्तेले ह्यासट्याग भुर्ते लेखिदिनु सक्दैन कमेन्ट बक्समा र विकेट गएको छैन अहिलेसम्म र यो चौकासँगै स्कोर बढेर बनिसकेको छ अहिले 11.5 ओभरमा 93 रनको र झलक कार्की हाम्रो च्यानलको मेम्बरसिप एक महिनाको लागि लिनुभएको छ यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो मेम्बरसिप तपाईँ पहिलादेखि हुनुहुन्थ्यो अन्तिम बल ओभरको खेल्ने प्रयास बल फिल्डरको हातमा मिलेको छ एक रन ओभरको भएको समापन 94 रन रहेको छ नेपाली टिम 12 ओभर खेलिसकेका 94 रन रहेको नेपाली टिमको खातामा रन गति कमिन भन्न सक्नुहुन्छ तपाईँले र शानदार ओपनिङ पार्टनरसिप अहिले बनिरहेको छ 94 रन 12 ओभरमा बनिसक्यो करेन्ट रन कति भनिदिनु होला कमेन्टमा 7.83 भन्दै हुनुहुन्छ करण थापाले र 12 ओभर सकिसकेको छ भने 8 ओभर बाँकी छ बलिङको लागि हेरौँ कसलाई ल्याइन्छ 94 रन बिना कुनै विकेटको नोक्सानी नेपाली टिम र 54 रनको स्कोरमा भुर्तेल अहिले ब्याटिङ गरिरहेको छ 54 बनाइसके भुर्तेलले आज खेलमा र 37 रनको स्कोरमा ब्याटिङ गरिरहेको छ आसिफ शेखले स्ट्राइक भुर्तेसँग रह्यो 13 ओभरको सुरुवात पहिलो बल यो ओभरको लेफ्टा उड्दा विकेट बल तान्ने कोसिस बल आमा उडेको छ बलले उचाइ त प्राप्त गर्यो मिड विकेट गएर बल आमा उडिरहेको छ फिल्ड पछाडि तर बल यहाँनिर फिल्ड भन्दा धेरै माथिबाट जानेछ सायद अगाडि बााउन्स भएको या बााउन्ड्री किन गएर बाहिर गएर बााउन्स भएको त्यो पनि हामी हेर्नेछौँ अम्पायरको के सङ्केत आऊ अम्पायरबाट छक्काको सङ्केत यानि कि छक्का 100 रनको आकार नेपाली यहाँनिर पुरा गरिसक्यो 100 रन नेपाली पुरा गरिसकेको छ यो 6 रन रहेको थियो ओभरको पहिलो बलमा छक्का प्रयोग गर्दै सुरुवात गरिएको छ यो ओभरको छक्कासँगै 100 रनको आकार नेपालीमा भेटाइसकेको छ ह्यासट्याग 100 लेखिदिउँ कमेन्टमा 60 रनको स्कोरमा भुर्तेल अहिले ब्याटिङ गरिरहेको छन् भुर्तेले बनाए 60 यसबिच तेस्रो बल ओभरको खेल्ने प्रयास रहेको छ एक्स्ट्रा कभर एरिया पछाडि फिल्ड बााउन्ड्री किनारमा मिल्न पुगे एक रन कि दौडिएका छन् र यो एक रनसँगै स्ट्राइक रन परिवर्तन र यो एक रनसँगै
स्कोर अहिले रहेको छ भुर्तेरको 61 र टिमको 101 रन 101 रनको स्कोर बनिसक्यो 12.2 ओभरमा तेस्रो बल लिएर बलिङ गरे आउने क्रममा तेस्रो बल लेफ्ट हैन्ड ओभर द विकेट अगाडि दाया हाते ब्याट्समा आसिफ चाहिँ बललाई कट लगाउने कोसिस गरेको ब्याटको बाहिर किनार नजिकबाट बल गएको छ विकेट किपरको हातमा यानि कि यो हुने छ डट बल डट राखिएको छ ओभरको तेस्रो बल 101 रनमा बिना कुनै विकेटको रोक्छ 100 रनको पार्टनरसिप बनेको छ पहिलो विकेटको लागि यो शानदार पार्टनरसिप रहेको छ 100 रनको एकदमै उत्कृष्ट पार्टनरसिप यो 100 रनको बनिएको जहाँ 37 मा केही रहेको छ अहिले आसिफ शेख र उनको साथमा रहेका भुर्तेल खेलिरहेको छन् 61 रनको स्कोरमा यसैबिच चौथो बल लिएर बलिङ गरी आउने क्रममा चौथो बल ओभरको यो बल ठुलो सट कुमाउने कोसिस गर्छ बल आमा उडेको छ बल गएको छ मिड विकेटमा बल 6 रन गई बााउन्ड्री रेखा बाहिर छक्का प्राप्त भयो छक्का प्राप्त गर्नेछ र चौथो बलमा 6 रन यानि कि स्कोर 107 रनको बनिसक्यो यो आसिफको ब्याटबाट छक्का प्रहार भएको र छक्कासँगै यो ओभरमा दुईवटा छक्का लागिसकेको छ आसिफ पुगेका छन् 43 रनको स्कोरमा आसिफ एकदमै राम्रो ब्याटिङ गर्दैछन् र दुई जोडी एकदमै राम्रो ब्याटिङ गरिरहेको छन् र यो ब्याटिङ हामीले भनेको छ स्लो पिचमा नेपालको तयारी राम्रो भइरहेको छ स्लो पिचमा नेपालले राम्रो ब्याटिङ गरिरहेको छ यसकारणले गर्दाखेरि चाहिँ हामी यो भन्न सक्छौँ कि हाम्रो राम्रो तयारी भइरहेको भनेर तर अलिकति बलिङको रूपमा चाहिँ यता गुजरातको टिमबाट त्यति साह्रो प्रभावशाली बलरहरूलाई चाहिँ आज प्रभावशाली बलहरू फालिरहेका छैन अहिलेको लागि या हाम्रो ब्याट्सम्यानहरू पनि कडा भएर पनि हुनसक्छ कि यो भएको किनकि हेर्नु पर्दाखेरि ब्याट्सम्यानहरू पनि एकदमै सुझबुझा सट लगाइरहेका छन् पाँचौँ बल ओभरको फेरि पनि घुमाउने कोसिस बल आमा उडेको छ बल स्क्वायर लेग एरियामा ब्याक स्क्वायर एरियामा र बल यहाँनिर जहाँ बााउन्ड्री रेखा बाहिर फेरि पनि 6 रनको लागि अर्को छक्का ब्याक टु ब्याक दुईवटा छक्का लगाइदिएको छ यहाँनिर आसिफ शेखले लगातार दुईवटा छक्का यानि कि उनी पुगिसकेका छन् अहिले 49 रनको स्कोरमा 49 रनको स्कोरमा पुगिसक्यो अहिले आसिफ शेख शानदार ब्याटिङ प्रदर्शन आसिफ शेखबाट ब्याक टु ब्याक दुईवटा छक्का र यो ओभरमा 3 छक्का लागिसक्यो पहिलो बल छक्का दोस्रो बलमा 1 रन तेस्रो बलमा डट त्यसपछि ब्याक टु ब्याक 2 छक्का लागेको थियो र यो ओभर कुरा गर्नुपर्दा 19 रन आइसक्यो यो ओभरमा 113 रहेको छ बिना कुनै विकेट 12.5 ओभरमा नेपाली टोलीको शानदार स्टार्टिङ पाएको छ नेपाली टिमले आज यही अनुसार खेल्यो भने त हामी यो अनुमान गर्न सक्छौँ कि 200 रन पनि आँकडा भेटाउन सक्ने नेपाली टिमले या 180 त क्रस हुने त्यो देखिन्छ अहिलेको लागि र रन गति सायद यहाँनिर 8+ भइसक्यो हामी अलिक ओभर मात्र रन गति राखिदिएकोले गर्दाखेरि अहिले 8+ लेखिदिन्छु म 12.5 ओभर भइसक्यो 113 बल अर्को नयाँ परिवर्तन गरिएको छ त्यो बल कहाँ पुगेकोले गर्दाखेरि यसकारणले गर्दा बलमा परिवर्तन गरिएको 113 बिना कुनै विकेटको नोक्सानी नेपाली टिम रहेको अहिले 49 स्कोरमा आसिफ शेख खेलिरहेको छन् र 61 रनको स्कोरमा भुर्तेल खेलिरहेको हुन् र हामीसँग अहिले लाइभ स्ट्रिमिङमा हुनुहुन्छ 4600 मात्र अब 150 लाइक गर्नुभयो भने 2K लाइक कम्प्लिट हुने हो लाइक गर्दै स्ट्रिमिङलाई यदि गर्नुभएको छैन भने लाइक गर्दै हामीसँग जोडिन सक्नुहुन्छ आजको ए टिमको खेल नेपाली टिम हार्न पुग्यो नेपाल 21 रनले हारेको थियो आजको ए टिमको खेलमा र हेरोस् यिनी टिमको खेल आज के रहन्छ त सिनियर टिमको खेल भने हेर्नको लागि रोचक छ नेपाली रन बनाइरहेकोले गर्दाखेरि आसिफ मात्र 1 रन टाढा अन्तिम बल ओभरको ओभरको अन्तिम बल लेफ्ट हैन्ड ओभर द विकेट आउने क्रममा अफिस नम्बर आएको बल फुल पिच बल गोला टेकेर प्रहार गरिदिएको कभर एरियामा बल टिपको बााउन्ड्री बाहिर 6 रन फेरि पनि अर्को छक्का ह्याट्रिक रहेको छक्काको र यहाँनिर छक्का प्रहार गर्दै आफ्नो अर्धशतक पनि कम्प्लिट गरे आसिफ शेखले ह्यासट्याग आसिफ लेखिदिउँ सबैजना कमेन्ट बक्समा 119 बन्यो रन गति लेख्दा 13 ओभरमा 119 रन गति कति हुन्छ 119 डिभाइड बाई 13 गर्नुलाई म चाहिँ आज अलिकति गर्न भ्याउने छैन अहिले आफै बिना रकले गर्दा 9.9 माथि हो 9.15 भन्दै हुनुहुन्छ 9.15 भन्दै हुन्छ यहाँ र खेलको अहिले 13 ओभर सकिएको छ आसिफ 55 रनको स्कोरमा आसिफको रहेको थियो अर्धशतक यो छक्कासँगै उनले ह्याट्रिक लगाइदियो छक्काको यो ओभरको सुरुवात छक्काबाट गरिदिएका थिए भुर्तेले सेकेन्ड बलमा 1 रन प्राय गरे स्ट्राइक रोटेट गरे थर्ड बलमा डट रह्यो आसिफ र त्यसपछि भयो लगातार 3 छक्का लगाइदियो आसिफ शेखले 13 ओभर खेलिसकेको छ 119 रन रहेको छ नेपाली टोली बिना कुनै विकेटको नोक्सानीमा 119 रन बिना कुनै विकेटको नोक्सानी नेपाली टोली रहेको र 13 ओभर अहिले खेल सकिसकेको छ 7 ओभर छ बाँकी खेलको पहिलो इनिङ सकिन
आसी 55 रनको स्कोरमा बोर्डेल 61 रनको स्कोरमा धागो फुस्काउने काममा व्यस्त खेलाडीहरू निकै नै प्रभावशाली ब्याटिङ निकै नै आक्रामक शैली र हामीले सोचे भन्दा पनि धेरै नै माथिको स्टेपको यन्त्र खेल प्रदर्शन नेपाली टिमले गरिरहेको छ यो पिचमा र ब्याटिङ लागि बोर्डेल खेलको अहिले 14 ओभर सुरुवात हुने क्रममा पहिलो बल यो ओभरको अफस्टमा बाहेको बल खेल्ने प्रयास बल गएको छ टिपो एरियामा बल ग्यापमा 4 रन प्राप्त गर्नेछ चौका बाट सुरुवात गरिदिएका छन् बोर्डेलले 123 रन रहेको छ नेपाली टिम खातामा ओभरको पहिलो बल 4 रन प्राप्त गरेको दे खेलको अहिले 14 ओभरको सुरुवात गरिएको र बोर्डेल 65 रनको स्कोरमा पुगिसके यो चौकाको मद्दतले र यो 4 रनसँग स्कोर बढ्यो नेपाली टिमको 123 को बनेको छ 123 रन बनिसकेको छ नेपाली टिम ओभरको सुरुवात चौकाबाट गर्दाखेरि 123 रन रहेको दोस्रो बल ओभरको यहाँनिर दौडेको छ एक रनकै ओभर थ्रोको रूपमा अर्को पनि रन दौड्ने चाहन्छन् र यहाँनिर अर्को रन दौड्ने कोसिस रहेको छ र दुई रन जोड्नको लागि सफल ओभर थ्रोको कारणले गर्दा दुई रन मिल्न पुग्यो दुई रन यानि कि 125 रन रहेको छ अहिले 125 रन रहेको दुई रन प्राप्त भएको छ बुर्देको ब्याटबाट त्यस्तो बल ओभरको त्यस्तो बल यो हावामा खेल्ने कोसिस र विकेट जानेछ बुर्देलको नेपाली टिममा झट्का लागेको छ 43 मा 67 बनाए बुर्देलले 43 बलमा 67 बनाएका छन् बुर्देलले ओभरको यो रहेको त्यस्तो बल जहाँ विकेट जान पुग्यो ठुलो सट खेल्ने कोसिसमा र बुर्देको विकेट जान पुग्यो बुर्देलले बनाए आजको खेलमा 67 रन उनले 44 बलको गरेको थियो थामना र 44 बलमा बुर्देलको 67 रनको इनिङ रहेको थियो र बुर्देको विकेट गएको छ नेपाली टिममा लागेको छ पहिलो झट्का बुर्देको रूपमा विकेटको भएको पतन र विकेट गएसँगै नेपाली टिमलाई अहिले पहिलो झट्का लागिसकेको छ 44 बलमा 67 बनाएर बुर्देल मैदान छोएर पभिलियनको बाटो फर्किने क्रममा र अब मैदानमा ब्याटिङ लागि रोको आउँछन् त पकिन अनिल साने हो विकल्पको रूपमा हामीसँग अनिल आउँछन् ब्याटिङ लागि अब सम्भवतः र अनिल शाह ब्याटिङको लागि मैदानमा आएका हुन् या रोहित पौडेल चाहिँ आएका रहेछन् रोहित पौडेल आएका छन् ब्याटिङको लागि यानि आज ब्याटिङ अर्डरमा केही फेरबदल हामी देख्न पायौँ रोहित पौडेल ब्याटिङको लागि आएका छन् र अहिले रोहित पौडेल ब्याटिङ लागि आउँदाखेरि म यहाँ नाम चेन्ज गरिदिन्छु रोहित एकमा एक महिना खेलिरहेको छ भने स्कोर बढेको छ अहिले नेपाली टिमको स्कोर पुगेको छ 126 रनको एजबिज यो ओभरको पाँचो बल 4 रन प्राप्त गर्नेछ चौका आसिफको ब्याटबाट यानि कि स्कोर बनेको छ 130 रनको नेपाली टिमको 130 रन नेपाली टिम रहेको चौथो बलमा यहाँनिर 4 रन प्राप्त दिएको हुन् 59 रनको स्कोरमा आसिफ चाहिँ ब्याटिङ गर्दाखेरि नेपाली टिमले बनाएको छ अहिले 130 रन शानदार ब्याटिङ प्रदर्शन नेपाली टिमको चलिरहेको छ हामीसँग 46 जना हुनुहुन्छ एसिबी च्यान र ओभरकै रहेको छ अन्तिम बल यो बललाई खेल्ने प्रयास गरियो बल 68 एरियामा गएको छ त्यहाँ फिल्डर छन् र फिल्डरकै हातबाट एक रन निकाल्नको लागि सफल एक रनसँगै 131 रन रहेको भने यो ओभर र विकेट गयो दुईवटा बााउन्ड्री आयो र एउटा डबल दुईवटा सिङ्गल यानि कि यो ओभरमा टोटल आएको छ 12 रन आएको छ यो ओभर र विकेट पनि गयो 131 रन रहेको छ अहिले एक सय 131 रन रहेको छ यो नेपाली टोली 59 रन चाहिँ रहेछ ठिकै हो 59 रन मात्र बुर्देल के अरे आसिफको 59 रन रहेछ लेग बाई रहेको अम्पायरले लेग बाईको सङ्केत गरेको हुन् है त अहिलेको जुन एक रन थियो त्यो एक रन चाहिँ लेग बाई स्वरूप प्राप्त गर्दाखेरि खेलको 14 ओभर अहिले सकिसक्यो र 15 ओभरको सुरुवात हुन गइरहेको छ हामीसँग 45 जना हुनुहुन्छ स्ट्रिमिङमा र रणजित ट्रेमको जादु टोली यति बेला एकदमै कठिन स्थितिमा रहेको
र बलिङको लागि दया हात तीव्र गतिको बल यन्त्र आक्रमण गरिएको छ भने 14 ओभरमा 131 यानि कि रन कति लिङ्दा 9.35 भन्दै हुनुहुन्छ ओभरको सुरुवात पहिलो बल यो ओभरको आसिफ सेक्सन स्ट्राइकमा आसिफ रोकिने भएको छैन आज आसिफको गाडी रोकिने छैन यो बल सिधा बाउन्ड्री रेखा बाहिर छ रनको लागि कटाइ दिएको हुन आसिफ सेक्सले यानि कि स्कोर 137 को बनिसक्यो छक्काबाट सुरुवात गरिएको छ नेपाली टिमको छक्कासँगै आसिफको स्कोर यति बेला 65 को बनिसक्यो आसिफ शानदार अन्दाज बस्नु हुने आज निकै राम्रो ब्याटिङ गरिरहेको छ कि प्रभावशाली ब्याटिङ गरिरहेका छन् यो छक्कासँगै 137 रन रहेको छ अहिले नेपाली टोली एक विकेटको नोक्सानीमा 9.35 को रन गतिमा रन बनाएको छ यहाँ भन्दा बढी रन गतिमा रन बनाएको छ नेपाली टिमले करिब करिब 10 को रन गति पनि हारिसक्यो पहिलो बलमा छक्का प्रहार गर्दै यहाँनिर सुरुवात खेलको 15 ओभरको गरिएको र बललाई स्वागत गरेको यो छक्काबाट 137 रन नेपाली टिम राखेर 14.1 ओभर भइसक्यो पुरा 9.67 को रन गति रहेछ 9.67 को रन गति रहेको यसबीच ओभरको दोस्रो बल लिएर बलिङ आउने क्रममा दोस्रो बल यो ओभरको यो बलको मोडे मोका बाई बलको माइ दिएछ बल गएको छ मिड विकेटमा बल वान बाउन्स बाउन्ड्री रेखा बाहिर 4 रन गए छक्का त्यसपछि चौका यानकि 141 बन्ने छ यो चौका लागेको छ यो आसिफ सेको ब्याटबाट आसिफ खेलिरहेको छ अहिले 69 रनको स्कोरमा 69 रन उनले बनाइसके लेग स्टम्पमा दबाएको बल त्यो बलको मोडे मोका बाहिर बलाई घुमाइदिएका छन् स्कोर लेग र मिड विकेटको बिचमा बल 4 रनको बाउन्ड्री रेखा बाहिर चौका प्राप्त भएको छ भने 141 रन बनेको छ नेपाली टोली एक विकेटको नोक्सानीमा यानि कि 9.884 को यहाँनिर रन गति रहेको छ आसिफ रोकिनेवाला छैन आज आसिफ रोकिने यहाँनिर मोडमै छैनन् 10 आइसक्यो ओभरमा तेस्रो बल पनि कट लगाउने कोसिस रहेको थियो ब्याटर बलको सम्पर्क भएन राखिएको यो डट बल डट बल रहेसँगै अब 3 बल बाँकी छ खेलको 15 ओभर सकिन 14.3 ओभरमा 141 एक विकेट नेपाली टिम रहेको र 3 बलको खेल छ बाँकी आसिफ 69मा रोहित पौडेल खेलिरहेका छन् 1 रनको स्कोरमा दुईचोटि मेरो पार्टनरसिपलाई यहाँनिर अगाडि बढाउने कोसिस गरिएको छ लास्ट विकेट कति रनमा गएको थियो भुटुको विकेट लास्ट विकेट कति रनमा गएको तपाईँले याद छैन भन्नुहोला मलाई लास्ट विकेट कति रनमा गएको थियो भनेर चौथो ओभर खेल्ने प्रयास गरेको छ बल पनि गएको छ मिड अफिरमा लास्ट विकेट कतिमा 125 भनिदिन्छ 125 भनिदिन्छ लास्ट विकेट 125मा यहाँ म लेखिदिन्छु है त अघि लेख्छ बिर्सेछु 125 फर्स्ट विकेट गर्थ्यो सबै त कामी मिलाउनु पर्ने भएकोले गर्दा गाह्रो पर्छ यता पनि हेर्नु पऱ्यो यता मिलाउनु पऱ्यो र चौथो बल रहेको थियो 1 रन र 1 रनसँगै स्ट्राइक रन रोटेट र 1 रनसँगै 142 रन रहेको छ 142 रन रहेको छ अहिले नेपाली टोली 142 रन ओभरको यो रहेको थियो चौथो बल जहाँ 1 रन प्राप्त भएको थियो पाँच बल ओभरको अम्पायरले वाइड दिए रोहित पौडेल चाहिँ स्ट्राइकमा अम्पायरले वाइड दिएकोले गर्दाखेरि 1 रन जोडिने छ नेपालको खातामा 123 हो भन्दै हुन्छ कति हो 123 हो कि पक्क माफी हेरिदिन्छ है त होइन 125 हो 125 हो ठिक हो यो 125मा आउट भएको थियो नेपाली टिम फर्स्ट विकेट गएको थियो यसबीच 5 बल ओभरको ओभर द विकेट आउने क्रममा यो बल खेल्ने प्रयास रहेको छ कभर गेममा र बल सट कभर एरियामा फिल्डर त्यहाँ यानि कि हुनेछ डट बल डट राखिएको छ कभर गेममा फेरि खेल्ने प्रयास रहेको थियो ब्याट्सम्यानको तर बल जान पुग्यो फिल्डरको हातमा यस कारणले गर्दाखेरि डट रहेको हो भने रोहित पौडेल छन् स्ट्राइकमा उनी 1 रनको स्कोरमा खेलिरहेका छन् रोहित पौडेल अहिले 1 रनको स्कोरमा खेलिरहेका हुन् र मात्र 1 बल बाँकी छ 23 रनको पार्टनरसिप बनिसक्यो 31 बलको खेल छ बाँकी अन्तिम बल लिएर बलिङ लागि हर्स आउने क्रममा उनी आफ्नो छठ ओभर छन् उनले 2.5 ओभर बलिङ गर्दै 31 रन दिए विकेट विहीन छन् अहिलेसम्म अन्तिम बल ओभरको रोहित पौडेल छन् स्ट्राइकमा यो ओभरको अन्तिम बलको सामना गर्न लागि ओभर द विकेट अम्पायर कस गर्दै ओभरको अन्तिम बल अगाडिले फ्लिक लगाउने कोसिस बल गएको छ स्क्वायरले केरा फिल्ड पछाडि र मिलेछ 1 रन 1 रन दौडिँदै स्ट्राइक आवेशन राख्ने निर्णय गरेको हुन् भने खेलको अहिले 15 ओभर सकिएको छ र 15 ओभरमा 144 रन रहेको यहाँनिर नेपाली टिम र यो 1 रनसँगै स्ट्राइक रोटेट स्ट्राइक आवेशन राखेको छन् रोहित पौडेलले रोहित खेलिरहेको छन् 2 रनको स्कोरमा आज रोहितको ब्याटबाट 2 रन मिलिसक्यो 15 ओभर 144 एक विकेट रहेको छ नेपाली टिम 5 ओभर खेल छ बाँकी
30 बलको खेल छ बाँकी आज पहिलो इनिङ सकिनु लागि 144 रन रहेको छ नेपाली टोली अहिले एक विकेटको नोक्सानीमा रन गति कति हुन्छ 9.66 भन्दै हुन्छ यहाँ हामीलाई अपडेट गर्दिनुहोस् गोविन्द घिमिरे हुनुहुन्छ करण थापा हुनुहुन्छ थ्याङ्क यू सो मच तपाईँ सबैजनालाई यो हेल्प गर्नुभएकोमा यो सहयोग गर्नुभएकोमा यो हेल्प गर्नुभएकोमा सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँनिर 9.60 भन्दै हुनुहुन्थ्यो आज हामीले आफै गरिरहेकोले गर्दा रन गति राख्न अलिकति गाह्रो भएको हामीलाई हुन त अस्ति हिजो चाहिँ मैले अब रन गति आफै अटो आउने बनाएको थिएँ तर अब त्यसलाई पनि एकजना अपडेट गर्ने मान्छे चाहिन्छ नि त अनि त्यही भएर पनि त्यो गाह्रो पर्ने भएकोले गर्दा अब अहिले कोही पनि छैन साथी अनि मैले हातले लेखेर बनाएको अहिले र यो सुरुवात खेल्यो छु र ओभरको दोस्रो बल ओभरको यहाँनिर अपिल गरिएको छ हेर्न बाँकी छ यो आउट हो या होइन भनेर अपिल थियो यो सा स्टम्पको अपिल हुनुपर्छ यो र ठटम्पारले चेक गर्नेछन् जीवन कुमार छैन क्या अर्को स्कोर बोर्ड भयो भने म राखिदिएको थिएँ होला र नभएर त यो राखिदिएको नि त अर्को बोर्ड थियो भने म अर्को बोर्ड राखिहाल्थेँ यहाँ आफै लेख्ने कसलाई यहाँ आफै लेख्दै कमेन्ट्री गरेर गर्नुहुन्छ र त्यस कारणले गर्दाखेरि अर्को स्कोर बोर्ड छैन अब यही स्कोर बोर्ड हेर्नुपर्ने हुन्छ आज तपाईँहरूले र यो स्टम्पको यहाँनिर अपिल थियो अम्पायरले यो डिसिजनलाई ठट अम्पायरमा लगेको छ ठट अम्पायरबाट केही डिसिजन आउँछ बाँकी अम्पायरले यहाँ नडाउटिदिए यहाँनिर कुनै खतरा हुने छैन खुट्टा क्रिसभित्र लागेकोले गर्दा यो डट बल डन पुग्यो फर्स्ट बल है त सेकेन्ड एन्ड थर्ड बल फर्स्ट बल रहेछ फर्स्ट बल हो कि सेकेन्ड बल हो सेकेन्ड बलै रहेछ त सेकेन्ड बल नि हो सेकेन्ड बल नि हो र यो रहेको डट लगातार दुईवटा डट राख्दाखेरि 144 रन रहेको छ स्टम्पको अपिल थियो अम्पायरले चेक गरे खुट्टाभित्र रहेकोले गर्दा यो नट आउट भयो यसबिच त्यस्तो बल लिएर बलिङ आउने क्रममा त्यस्तो बल यो ओभरको अगाडि भयो प्रायः गरी कोसिस रहेको छ बल गएको डिप कभर एरियामा पछाडि फिलर मिल्न पुग्यो एक रन र यो एक रनसँगै स्ट्राइकमा हुनेछ परिवर्तन र यो एक रन प्रायः गरेको रोहित पौडेलले र अब आसिफ शेख र अनि स्ट्राइकमा यो ओभरको यहाँनिर चौथो बलको सामना गर्नको लागि 15.3 ओभरमा 145 एक विकेटको नोक्सानी रहेको छ आसिफ निकिने विस्फोटक अन्त ब्याच गरियो यो बललाई लगाउने सर कोसिस रहेको सर्ट बल गएको छ ब्याकवर्ड स्क्वायरले केरामा र डिप मिड विकेट र डिप पोइन्टको बिचमा रहेको फिलरले यहाँनिर बललाई डिप स्क्वायरलेको फिलर रहेको थिएँ त्यहाँ बिचमा त्यहाँ रहेको फिलरले फाइनली ब्याकवर्ड स्क्वायरलेको बिचमा आएर बललाई सेभ गरिदिए चौकाउनबाट तर दुई रन प्राप्त गर्ने छ नेपाली टिमले यो शानदार सर्ट रहेको थियो अफिस्टोन बाहिर आएर बल तान्ने कोसिस रहेको थियो र दुई रन यानि कि 127 रन रहेको छ पाँच ओभर ओभरको प्रयोग गर्ने कोसिस दौडिएका छन् एक रन गई र एक रन सजिलै मिल्नेछ यो एक रनसँगै 148 रन रहेको 148 रन रहेको छ नेपाली टोली 15.5 ओभरमा र यदि कुरा गर्नुपर्दा आसिफ शेखको बारेमा आसिफ शेख अहिले 73 रनको स्कोरमा खेलिरहेको छन् आसिफले बनाए 73 रन र यता रोहित कुमार पौडेल खेलिरहेको छ भने 6 बलमा 3 रन बनाएर आसिफ 45 73 बनाएर ब्याटिङ गरेको रोहित पौडेल छ स्ट्राइकमा ओभरको अन्तिम बलको सामना गर्न लागि ओभर अन्तिम बल बल हावामा दौडिएको छ ब्याटमा सम्पर्क छ राम्रो र बल हावामा मुनि फिलर रहेको छ यहाँनिर बल सेम आफै नि र विकेट जाने छ रोहित पौडेलको विकेट गयो रोहितले बनाए 7मा 3 रन र रोहितले 7मा 3 बनाउँदै आफ्नो विकेट गुमाएका छन् रोहितको विकेट गएको छ र रोहित कुमार पौडेलको विकेट गएसँगै नेपाली टिमलाई लागेको छ अहिले अर्को झट्का र नेपाली टिमलाई यो दोस्रो झट्का हो 16 ओभरको खेल अहिले सकिसक्यो 16 ओभर खेलिसकिँदाखेरि नेपाली टिमलाई ओभरको अन्तिम बल ठुलो सर खेल्ने कोसिस गर्दा र विकेट गुमेको थियो अब मल्ल आउँछन् ब्याटिङ लागि पके पनि 148 नेपालले यति बेला आफ्नो सेकेन्ड विकेट गुमाइसकेको छ सोह्र ओभर 148 रहेको दुई विकेट रन गति लेखिदिउँ कमेन्ट बक्समा एकपटक कतिको रन गति हुन्छ हिसाब गरेर 148 दुई विकेट 16 ओभरमा र ब्याटिङका लागि आएका छन् सन्दीप जोरा
सन्दीप जोरा ब्याटिङको लागि मैदानमा आइसके रोहितको विकेट गएको र जोरा आएका छन् ब्याटिङको लागि हामीसँग 45 ओजन हुनुहुन्छ स्ट्रिमिङमा स्ट्राइक भने आसिफ शेखसँग पहिलो बल यो ओभरको यो बल इयरको लेनको प्रयास रह्यो त अफिस रुनमा आएको यो बल कट लगाइदिएको छ बल गएको छ डिप टर्मेन्टमा बल ग्यापमा चार रन प्राप्त गर्नेछ चौका प्राप्त गर्नेछ नेपाली टिमले आसिफ शेखको ब्याटबाट आज आसिफको ब्याट मात्रै चलिरहेको छ रोकिने नाम लिएको छैन उनी मात्रै अहिले बााउन्ड्री लगाउने मात्र खोजी गरिरहेका छन् र यो राम्रो सट रहेको थियो डिप ठाटमा फेर थिएन यस कारणले गर्दाखेरि कट लगाउने कोसिस गरे बल पनि यर्को लेनकै रहेको थियो अफिस टर्नमा आएको यो बललाई चार रनको बाटो देखाइदिए चौकासँगै 17 ओभर सुरुवात 150को आँकडा पार गरिने भाइ टिमले ह्यासट्याग 150 कमेन्ट बक्समा सबैजनाले दोस्रो बल र बलिङ लागि आउने क्रममा छन् बलर बलिङ गर्नको लागि तयार छन् दायाँ हात यहाँनिर मिडियम पेसर ओभर द विकेटबाट आसिफ र आएको छ स्ट्राइकमा 77 रन स्कोरमा आसिफ खेलिरहेको छन् दोस्रो बल ओभरको ओभर द विकेट यो बल ठुलो सर्ट खेल्ने कोसिस रहेको छ बल आमा फिलमुनि बन्द छन् दर्शक फिलको प्रयास थियो बल छ रनकै बााउन्ड्री रेखा बाहिर छक्का 158 नेपाली टिम र आसिफ यहाँ र अर्को छक्का अर्को बााउन्ड्री पार गर्दै आफ्नो व्यक्तिगत स्कोरलाई 83को बनाएको छ यानि कि आसिफ मात्र अब 17 रन टाढा शतकबाट यदि यहाँ बनाएको शतक यदि हुन्छ आसिफबाट भने यो लिस्ट एजतर्फ जोडिन्छ टी ट्वेन्टी ओभरमा जोडिन्छ तर टी ट्वेन्टी आईमा जोडिँदैन छक्का चौका चौका छक्कामा बल र चौका छक्का यो ओभर यानि कि दुई बलमा 10 आइसक्यो 158 दुई विकेट नेपाली टोली सोह्र र 10 दुई ओभरको खेल अहिले भइसक्यो पुरा यसबिच तेस्रो बल ओभरको अगाडि स्ट्राइकमा आसिफ शेख जय बलिङ लाग्यो ओभर द विकेट यो बललाई कट लगाउने कोसिस रहेको छ र अघिको सट रहेको तर यसमा पनि फिलर रहेको थियो सट थर्डम्यानमा र बल फिलरको हातमा अघि फिलर थियो सट थर्डम्यान तर डिप थर्डम्यान फिलर थिएनन् र सट थर्डम्यानको बायापट्टि बल गएको थियो अहिले पनि फिलरको हातमा बल गयो यसले गर्दाखेरि यो रहेको छ डट मामल एक रन र एक रनका यहाँनिर दौड लगाएको र एक रनसँगै स्कोर बढेर 159को बनिसक्यो सोह्र रन टाढा आसिफ शेख आफ्नो शतकबाट ओभरको सुरुवात चौकाबाट त्यसपछि छक्का अनि एक रन यानि कि 159 भइसक्यो नेपाली टिम यो ओभरमा 11 आइसक्यो यसबिच ओभरको चौथो बल लिएर आउने क्रममा जोरासँग अगाडि स्ट्राइकमा चौथो बल यो ओभरको ओभर द विकेट अम्पायर कस गर्दै यो पटक पनि खेल्ने कोसिस गरेको छ हल्काले र यो बल हावामा उडेको थियो मिटअप गेममा गएर बल ल्यान्ड नपुगेर मिटअपमा फिल्डर थियो फिल्डरभन्दा अगाडि बल चढ्दै फिल्डरको हातमा गएको र यो रहेको छ एक रन रहेको छ यो र यो एक रन यहाँनिर जोराले प्राय गर्दै आफ्नो खाता खोलेका छन् जोराले स्कोर बढेको छ र स्कोर 160को बनिसक्यो स्मृति श्रेष्ठले हामीले अस्ट्रेलियाबाट 7.99 डलरको सुपरचार पठाउनु भएको रहेछ सुपर स्टिकको पठाउनु भएको रहेछ हजुरलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सपोर्ट यो मायाको लागि र यति बेला 160 बनिसकेको छ नेपाली टिमको खातामा 160 रहेको नेपाली टिमको खातामा 16.5 यति बेला 4 ओभरको खेल भइसक्यो पुरा र एक रन प्राय गर्दै जोराले स्ट्राइक रोटेट गर्दाखेरि जोराको पनि खाता खोलिएको छ जोरा एक बलमा एक रन बनाएर ब्याटिङ गरिरहेका छन् पाँचौँ बल लिएर बलिङ लागि जय फेरि ओभर द विकेटबाट आउने क्रममा पाँच बल यो ओभरको अगाडि आसिफ चाहिँ कट लगाउने कोसिस रहेको छ बल पनि गरेको छ यहाँनिर फिलको हातमा बल समय आफै दौड्यो यहाँनिर थ्रो लगाउने कोसिस रहेको डन स्ट्राइक एन्डतर्फ यदि डाइरेक्ट भएको थियो भने विकेट जान सक्थ्यो तर अलिकति बाँच्न पुगे यहाँनिर सन्दीप जोरा कुद्न चाहन्थ्यो उनी आधा क्रिजमा फर्किएका थिए अन्तिम बल बाँकी खेलको 17 ओभर सकिन 160 रन दुई विकेट रहेको छ अहिले नेपाली टिम ठुलो स्कोरतर्फ अगाडि बढिरहेको छ यहाँबाट 180 त त्यो त कम्तीको स्कोर देखिन्छ र यो स्कोर पनि काफी हो धेरै ठुलो स्कोर हो यो अन्तिम बल ओभरको ओभर द विकेटबाट बलिङको लागि जय आउने क्रममा ओभर द विकेटबाट अम्पायर क्रस गर्दै 9.5 रनको त्यो रन बनाइरहेको छ यहाँनिर र बल गर्न आउँदाखेरि यहाँ रोकिन पुगे यस कारणले गर्दा फेरि पनि आफ्नो रनअप लिनेछन् अन्तिम बल छ बाँकी 17 ओभरको हुनका लागि समापन 16.5 यति 5 ओभरमा 160 रन रहेको
अन्तिम बल ओभर द विकेट अम्पायर खस गर्दै यो अफिस्टमा आएको यर्कलेनको प्रयास रहेको थियो। बल्ला खेले कोच गर्दाखेरि बल ब्याटको किनार लाग्दै विकेट किपरको हातमा गएको छ, अगाडि नै ड्रप हुँदै यस कारणले गर्दा मिलेछ विकेट किपरको हातबाट एक रन र एक रनसँगै खेलको अहिले 17 ओभरको समापन भइसक्यो। 17 ओभरमा 161 अन्तिम बल एक रन प्राप्त गर्दै सिम्पली स्ट्राइक आफूसँग राख्ने निर्णय गरेको र 161 रन दुई विकेट रहेको छ। सन्दीप जोरा एक रनमा 85 रनमा आसिफ चाहिँ खेलिरहेको छन्, आसिफ 85 रनको स्कोरमा खेलिरहेको छन्। सन्दीप जोरा एक रनमा नन स्ट्राइक एन्डमा रहने हुन् किनकि ओभरको अन्तिम बलमा एक रन मिलेकोले गर्दा यहाँनिर सन्दीप जोरा नन स्ट्राइक एन्डमा रहने छन् र दुई जोडी मिलेर पार्टनरसिप अगाडि बढ्ने कोसिसमा पार्टनरसिप बनेको छ अहिले 13 रनको र यो पार्टनरसिप अझै पनि माथि जाने क्रममा रहेको छ। सत्र ओभरको खेल अहिले सकिसक्यो, 3 ओभर छ बाँकी। आवश्यक रङ्गति 9 दशमलव 4-7 भन्दै हुनुहुन्छ। यसबिच पहिलो बल ओभरको अगाडि स्ट्राइकमा आसिफ सिक रहेका छन्। पहिलो बल यो ओभरको लेखिसम्म बाहिर बल हावामा गेटिङ कोसिरहेको छ, बल गएको छ डिपतर्फ फिल्ड पछाडि रहेका छन् र यहाँनिर बााउन्ड्री किनार अगाडि बललाई क्याच पक्रिदिए विकेट जान पुग्यो आसिफ सेकको र 18 ओभरको सुरुवात यहाँनिर विकेटबाट भएको छ। विकेट निकाल्नको लागि सफल रहे आसिफले बनाए 85, उनले गरेका थिए 50 ओभरको सामना र 50 ओभरको सामना गरेका आसिफ सेकले 85 बनाएर आफ्नो विकेट गुमाएका छन्। 51 ओभरको सामना है त 50 51 ओभरको सामना गरेका थिए र अब यहाँ ब्याटिङको लागि मल्ल आउनु पऱ्यो या अनिल साथ त आज ब्याटिङको लागि आएन। अनिल टिममा छैनन् क्या हो, अनिलले त अघि टिममै देखेको थिएँ मैले, पक्रमा एकपल्ट हेरिदिन्छु किनकि टिममा ब्याटिङमा ल्याइएन आज अनिललाई, अघि त प्लेमै देखेको थिएँ मैले, उनीहरू त कमेन्ट्री गर्दा मैले मजाले हेर्न पाएको थिइनँ, हामी त नेपालको ए टिमको कमेन्ट्री गरिरहेको थियौँ। ए अनिल सर टिममा रहेनछ नि त, रोहित पौडेल आसिफ भुर्तेल मल्ल विवेक यादव सन्दीप जोरा, ए अनिल सर टिमै छ नि त, अनि प्लेइङमै छ नि है त, माफ होला तर किन ल्याइएन त आज ब्याटिङको लागि। फर्स्ट विकेट गएको थियो आज भुर्तेलको, त्यसमा रोहितको विकेट गयो र आसिफले 51 बलमा बनाएर आउट भए। अनिल टिममै छन् तर ब्याटिङ लागि मल्ल आज अनिललाई ब्याटिङ लागि ल्याइएको छैन अहिलेसम्म चाहिँ। अब नेपालले अब राम्रो स्टार्टिङ गरेर पनि हुन्छ, अब सुरुमै नेपालले राम्रो स्टार्टिङ गरेको थियो क्याप्टन आयो ब्याटिङ लागि र अहिले पनि मल्ल आएका छन् ब्याटिङ लागि मैदानमा। 85 आउँदै आउट भइसकेका छन् अहिले आसिफ सेक र कुशल मल्ल मैदानमा आइसके। कुशल मल्ल मैदानमा आउँदाखेरि खेलको अहिले चलिरहेको छ 18 ओभर 17.2 ओभर भइसक्यो पुरा किनकि ओभरको दोस्रो बलमा एक रन मिलेको छ र एक रनसँग स्ट्राइक रहन्छ परिवर्तन र एक रन प्राप्त गर्दै मल्लले आफ्नो खाता खोलेको हुन् र यो एक रनसँग मल्लको यहाँनिर खाता खोलिएको छ। मल्लको स्कोर व्यक्तिगत 1 रन, 2 जना 1-1 रनको स्कोरमा खेलिरहेको छन्, 2 जना 1-1 रनको स्कोरमा ब्याटिङ गरिरहेको हुन्। त्यस्तो बल ओभरको लेफ्ट आर्म पेसर ओभर द विकेट आउने क्रममा अम्पायर खस गर्दै यो बल एकछिनमा बाहिर आएर खेल्ने प्रयास रहेको छ। यहाँ सन्दीप जोराको बल गएको छ डिप कभर एरियामा पछाडि बााउन्ड्री ग्राम फिल्डर मिलेको छ 1 रन र 1 रनसँग स्ट्राइक रहन्छ परिवर्तन। अब मल्ल रन स्ट्राइकमा 162 रन बनिसक्यो नेपाली टिमको अहिले 3 विकेटको नोक्सानीमा र ओभर गियो रहेको तेस्रो बल जहाँ 1 रन प्राप्त भयो र 1 रनसँगै 2 रन बनाएका छन् जोराले। र मल्ल स्ट्राइकमा 4th बल ओभरको बलिङ लागि आउने क्रममा लेफ्ट ओभर द विकेट र यो बल खराब रहेको छ। अम्पायरले यहाँनिर वाइडको सङ्केत गरे, वाइड बल स्वरूप 1 अतिरिक्त रन यहाँनिर प्राप्त गर्दाखेरि 163 रन यो एक्स्ट्रा स्वरूप प्राप्त गरेको रन हो र यो वाइड स्वरूप 163 रन नेपालको खातामा जोडिएको छ अहिले। यो ओभर कुरा गर्नुपर्दा सुरुवातको पहिलो बलमा विकेट गएको थियो यो ओभरमा, त्यसपछि भने 2 सिङ्गल आयो र अहिले वाइड आएको छ, वाइड 1 अतिरिक्त रन आएको छ र 1 अतिरिक्त रनको साथ स्कोर बढेको छ अहिले। स्कोर पुगेको छ नेपालको 164 रन। यसैबिच 14 बल ओभरको बलिङ लागि लेफ्ट ओभर द विकेट आउने क्रममा अफिस्टमा बाहेको बल ठुलो सर्किने कोसी बल हामा फिल त्यहाँ सर्टनम्यानमा र बललाई पक्रिएका हुन् विकेट जान पुग्यो। विकेट गएको छ नेपाली टिम लागेको 14 झट्का 164 रनको स्कोरमा। मल्लले 2 बलको सामना गरेर गर्दाखेरि उनले 1 रन बनाउँदै आफ्नो विकेट गुमाउन पुगे।
र मल्लको रूपमा नेपाली टिमलाई लागेको छ यति बेला अर्को झड्का नेपाली टिमलाई लागिसक्यो चौथो झड्का र कुसुम मल्लको रूपमा विकेटको पतन विकेट क्याच आउटको रूपमा गुमेको र विकेट गएसँगै 64 रनमा नेपाली टिम चार विकेट यो ओभरमा दिन विकेट आएको छ यसमा विकेट सिंगल सिंगल वाइड अनि विकेट 164 मा चार विकेट रहेको 164 मा फोर विकेट रहेको छ अहिले र विकेट गुमेको छ मल्लको मल्लले दुई बलमा एक रन बनाए आफ्नो विकेट गुमाउन पुगे र मल्लको विकेट गएसँगै अब मैदानमा ब्याट्सम्यान अवस्था डेट भएको छ भन्दै हुनुहुन्छ अनि बिहानदेखि कमेन्ट्री हिजो पनि कमेन्ट्री हिजो दिन दिनभरि रातभरि कमेन्ट्री अस्ति पनि दिनभरि रातभरि कमेन्ट्री आवाज पुरै डेट भोलि दिनभरि विश्राम छ भोलि चाहिँ मजाले कमेन्ट्री गर्ने हो भोलि रेस्ट गर्ने राति कमेन्ट्री गर्ने भोलि नेपाल खेल्छ नि भोलि र ब्याटिङको लागि गुलसन झा आएका छन् के अनिसा टिममै छन् त नि प्लेइङ इलेभेन त अनिसा देखेको थियो मैले क्यानको जुन क्यानले राखेको थियो क्यानले राखेको प्लेइङमा चाहिँ अनिल थियो टिममा तर अनिललाई ब्याटिङको लागि पठाइएको छैन सायद मिस्टेक प्लेइङ इलेभेन त होइन होला पाँच बल ओभरको ओभर द विकेट आउने क्रममा यो बललाई पठाइकिनेको छ यहाँ बोल्ट आउट नपुगे सन्दीप जोरा राखेको थियो फिल्डिङको लागि ब्याटिङ लागि र उनी बोल्ट आउट भएको छ उनको विकेट गुमेको छ जोराको विकेट गएको भने ह्याट्रिक पर रहेछ यो बल ब्याटिङ लागि विवेक यादव खेले प्रयास स्क्वायर लेगमा फिलर त्यहाँ र बल टट नपुग्यो डट बल रहेसँगै अन्तिम बल छ बाँकी खेलको 18 ओभर सकिन मामला अन्तिम बल थियो यो र यो 18 ओभरको खेल सकिसक्यो 18 ओभरमा 166 है त 166मा 18 ओभरमा 166 रहेको छ अघिल्लो वाइट रहेकोले गर्दाखेरि बिचमा एउटा वाइट रहेछ 18 ओभरको अहिले खेल सकिसक्यो अनिल खै भन्दै हुन्छ कि अनिललाई त टिममै देखेको थिएँ मैले त क्यानको पेजमा हेर्दाखेरि त अनिल त प्लेइङमै देख्छु अझै पनि मुख आएसम्म आएको छ अनिललाई र ब्याटिङ लागि विवेक यादव छन् अहिले विवेक यादव छन् अहिले ब्याटिङ लागि र उनको साथमा गुलसन झा यसैबिच 19 ओभरको सुरुवात पहिलोपल्ट यो ओभरको ट्रु सर किनको ब्याट र बलको सम्पर्क भएन बल चाहिँ नपुगे र विकेट किपरको हातमा रन नपुगे डट ट्रु सर किन चाहन्थे तर ब्याटमा सम्पर्क भएन यो डट बल रहेसँगै खेलको 19 ओभरको सुरुवात गरिएको छ यो साह्रै नराम्रो बानी एउटा गएपछि सबै त्यसकै पछि भइरहेको छ त्यो चाहिँ हो है एउटा विकेट गयो भने त्यसको विकेट फेरि लस्करी गइरहेको हुन्छ दोस्रो बल ओभरको यो बल किने प्रयास रहेको छ बल गएको छ डिप कभर एरियामा बल बााउन्ड्री किनातिर गइरहेको पछाडि फिलर कोही पनि यहाँनिर आएका छन् पोइन्ट एउटा बल अन्तिम स्टेजमा आएर बल रोकिदिए बााउन्ड्री हुन आँटिसकेको थियो अन्तिम स्टेजमा आएर बललाई रोकिदिए र मिलेको छ दुई रन
मागुना तीन रन दौडेका छन् दुई हैन तीन रन र तीन रनको लागि यहाँ र कल गरेका थिए र तीन रनको लागि दौडिए सफल यो तीन रन विवेक यादवको ब्याटबाट यहाँ विवेक यादव चार रनको स्कोरमा खेलिरहेका छन् यसबीच तेस्रो बल लिएर बलिङ लागि आउने क्रममा जय ओभर द विकेटबाट अगाडि बाहे हाती ब्याट्सम्यान ओभरको यो रहेको तेस्रो बल अम्पायर क्रस गर्दै यो बल कमान गोजिरहेको थियो बल पनि गएको छ मिट अनको एरियामा पछाडि लङ्गबाट फिल अगाडि आयो बललाई फिल गरे थ्रो लगाइदिए मिल्न पुग्यो एक रन र यो एक रनसँग स्ट्राइक रहने परिवर्तन र यो एक रनसँग स्ट्राइक रोटेट भएको र स्ट्राइक अब रहनेछ विवेक यादवसँग नै गुल्सन एक रन प्राप्त गर्दै आफ्नो खाता खोलिदिएको हुन् एक सय सत्तरी रन रहेको छ नेपाली टोली पाँच विकेटको नोक्सानीमा खेलको अहिले चलिरहेको छ उन्नाइस ओभर तेस्रो बलमा यहाँनिर एक रन मिलेको र एक रनसँग एक सय एकहत्तर रन जोडिएको छ अहिले नेपाली टिमले चौथो बल ओभरको खेल्ने प्रयास रहेको छ यहाँनिर विवेक यादव बल डिप एक्स्ट्रा कभर एरियामा पछाडि फिलर मिलन पुग्यो एक रन र अर्को रन हेर्न चाहन राख्दै यहाँनिर अर्को रन पनि दौडिने सफल रहे दुई रन प्राप्त गरेको छ ओभर खेल रहेको चौथो बल जहाँ दुई रनका लागि दौड लगाएको र दुई रनसँगै एक सय त्रिहत्तर रन रहेको छ अहिले पाँच विकेटको नोक्सानीमा टिम यति बेला नेपाली टोली र यो दुई रन प्राप्त भएको छ विवेक यादवको ब्याटबाट विवेक यादव खेलिरहेको छ उनी अहिले छ रनको स्कोरमा अनिल त खै मैले प्लेइङमै देखेको होइन कता गयो अनिल भन्दै हुन्छ अनिललाई मैले प्लेइङमै देखेको अहिले पनि तपाईँले क्यानको पेजमा गएर हेर्न सक्नुहुन्छ अनिल प्लेइङमै छन् कि म गल्ती त होइन मेरो गल्ती त भएको छैन सायद मैले अघि प्लेइङ राखेर मगाउँदाखेरि चाहिँ मैले यता कमेन्ट्री गर्दै बनाएको थिएँ र अहिले चेक गर्दा अनिल त मैले प्लेइङमै देखेँ त्यो गल्ती त होइन मेरो बनाएको प्लेइङ राखेनमा तर ब्याटिङ लागि चाहिँ आएको छैन हरिसन यो बल खेल्ने प्रयास गरेको छ बल गएको छ कभर केरियामा पछाडि फिल मिल्न पुग्यो एक रन र एक रन प्राप्त गर्दै स्ट्राइक रोटेट गर्दाखेरि मात्र अब एक बल बाँकी छ मात्र बाँकी छ एक बल खेलको अहिले उन्नाइस ओभर चलिरहेको छ 174 रन रहेको एक सय चौरात्तर रन रहेको छ र यो एक रन यहाँनिर प्राप्त गरेको छ विवेक यादवको ब्याटबाट छैन भाइ अनिल आज भन्दै हुनुहुन्छ कस्तो छैन हौ भर्खर यहाँ देखाइरहेको छ म हेरिरहेको छु पक्रमा फेरि हेरिदिन्छ है त आजको प्लेइङलाई पनि भन्दा क्यानले हाल्दाखेरि त क्यानको पेजमा हेर्नुहोस् न गएर क्यानको लाइनअप हेर्नुहोस् त गएर टिममा को छैन भन्दाखेरि चाहिँ दिपेन्द्र र यता करण केसी मात्र छैन रोहित पौडेल आसिफ शेख म क्यानमा हालेको पेजको भन्दैछु है त रोहित पौडेल आसिफ शेख भुर्तेल मल्ल विवेक यादव सन्दीप जोरा अनिल शाह गुलसन झा सुम्पल कामी प्रति जेसी अविनाश बोरा तपाईँ क्यानमा गएर हेर्न सक्नुहुन्छ मेरो गल्ती होइन छ भने मतलब मैले मिस्टेक गरेको रहेछ क्यानकै पेजमा त्यो हालिदिएको छ अब क्यानको पेजले मिस्टेक गरेको भने त मलाई थाहा भएन अनि ब्याटिङ गर्न नआएकोले गर्दाखेरि हामी त्यो भनिरहेको छौँ अहिले उन्नाइस ओभर खेलिसकिसक्यो उन्नाइस ओभरमा एक सय पचहत्तर रन रहेको छ उन्नाइस ओभरमा एक सय पचहत्तर रन रहेको 175 रन नेपाली बनाएको छ 9.24 भन्दै हुन्छ छैन हो छैन भनिदिनु हुन्छ क्यानको पेजमा गएर हेर्नुहोस् न क्यानको पेजमा गएर हेर्नुहोस् न आफै अनि थाहा पाउनुहुन्छ टिममा देखाइरहेको छ अब छन् छैन भन्ने कुरा र मलाई पनि थाहा भएन मैले चाहिँ क्यानको पेजमा देखेकोले गर्दा हारेको मैले राख्दै थिएँ अघि भने तपाईँलाई प्लेइङमा अनि छन् भनेर एक सय पचहत्तर रन रहेको छ पाँच विकेट खेलको अहिले उन्नाइस ओभर सक्यो मात्र एक ओभर छ बाँकी कमेन्ट बक्समा टार्गेट प्रेडिक्सन गर्नुहोस् कति रनको टार्गेट निभाइ टिमले दिला त आज खेलमा 187 को टार्गेट भन्दै हुन्छ पद्मा योन्जनले 9.21 भन्दै रन गति 181 भन्दै तपेन्द्र विष्ट र अहिले विश्व ओभरको सुरुवात नहारेको पहिलो बल यो ओभरको प्रहार गरिदिएको छ यहाँनिर मिलेछ एक रन दोस्रो रन जान्दै गुल्सन झा तर यहाँनिर रनको चान्स रहेको थियो उनी यहाँ त क्रिज फर्किँदाखेर तर क्रिजभित्र पुगिसकेकोले गर्दाखेर यहाँनिर दुई रन रहेको छ आधा क्रिज पनि पुरै रन दौडेकै रहेछन् र दुई रन प्राप्त गरिएको छ अहिले नेपाली टोलीले यो दुई रन रहेको थियो गुल्सनको ब्याटबाट गुल्सनले दुई रन प्राप्त गर्न सफल रहे दुई रनसँगै गुल्सन तिन रनको स्कोरमा रहेको छन् गुल्सन झा तिन रनको स्कोरमा स्कोर बनेको छ एक सय पचहत्तर रनको 175 रनको स्कोर बनेको छ यो नेपाली टिमको दोस्रो बल यसलाई बलिङ लागि आउने क्रममा दोस्रो बल यो ओभरको राइट आर्म राउन्ड द विकेट यो बललाई खेल्ने प्रयास रहेको छ बल गएको छ यहाँनिर फिल्डरको हातमा र विकेटको पतन भयो विकेट गुम्यो विकेट गएको छ अहिले
Gulshan ko wicket gayeko Gulshan le banaye 3 ma 4 ra Gulshan ko wicket pani gaisakyo Nepali team lagyeko chha itau jhadka Nepali team lai lagyeko chha itau jhadka wicket gumeko chha Gulshan ko Anissa batting lagi awa. Anil aye Anil chal diye out bhayisakeko chha mai ta mila audithe Anil aye Anil gaye Anil aako na ko ke bhayo ya naam pani lekha paathina mai ta naam pani lekhedina maile Anil out bhayisake mai naam likhna lai bhakar mila audithe eta Anil out bhayisakeko rachan aba ko aula na aba hamro Sompal Sompal kami sa ji Sompal kami dekhyachu naam likhna paas chaina wicket gaisakyo Rayan ra 177 ranko score ma 7 jhalka lagisake Nepali team lai 19.3 over ma wicket wicket lagatar isbich चौथो ओभर को खेल्ने कोसिस गरिरहेको छ प्रतिजीसी आएको छ ब्याटिङ लागि र बल वन बाउन्स बाउन्ड्री बाहिर प्रतिजीसीको ब्याटबाट चार रन रहने छ यो चौका प्राप्त गरेको छ नेपाली टिमले प्रतिजीसी आएको थियो ब्याटिङ लागि लङ अफ एरियामा खेल्ने कोसिस गरिरहेको थियो र 181 को त यन्त्र स्कोर खराब भएको छ चौका प्राप्त गर्दिन प्रतिजीसीले सिम्पल काम हैन प्रतिजीसीलाई मौका दिएको छ खेल्नको लागि जीसी आएको छ ब्याटिङको लागि र चौका प्राप्त गर्दै आफ्नो खाता खोलेको हुन् जीसीले प्रतिस जीसीले पाँच बल ओभरको यो बल वाइट हुन्छ या हुन्न अम्पायरले त दिएनन् अम्पायरले दिएनन् वाइट र यहाँनिर वाइट मागिरहेको छ प्रतिसले यो डट बल हो अम्पायरको निर्णय अनुसार यसकारणले गर्दाखेरि डट बल मात्र अब एक बल छ बाँकी खेलको 20 ओभर सकिन प्रति जीसी वाइट मागिरहेको थियो अम्पायरलाई तर अम्पायरले वाइट नदिएकोले गर्दाखेरि यो डट बल मात्र नभएको डट बल रहेछ अब एक बल छ बाँकी ओभरको अन्तिम बल लिएर बलिङ लागि तयार बलर अन्तिम बल ओभरको गर्ने कोसिस ब्याटर बक्स सम्पर्क भएन बल जान पुगेन र विकेट किपरको हातमा यानि कि 181 रनमा नेपाल यहाँनिर आफ्नो खेल सकाएको छ यानि कि 182 रनको टार्गेट नेपाली टिमले प्रस्तुत गरेको 182 रनको टार्गेट नेपाली टिमले प्रस्तुत गरेको तपाईँलाई जानकारी गराउन चाहन्छु र म तपाईँलाई यहाँनिर स्क्रिनमा आज ब्याटिङ कार्ड के रह्यो भन्ने कुरा जानकारी राखिदिन्छु है त एक्शन वेट गर्नुस् म तपाईलाई आजको ब्याटिङ कार्ड पनि राख्दिन्छु आज के कस्तो प्रश्न रह्यो भन्ने बारेमा र यदि विवेक यादवको कुरा गर्नु पर्दाखेरि आज विवेक यादवले आज विवेक यादवले बनाए टोटल 5 मा 7 विवेकको 5 मा 7 थियो सुलीकै दुई जनाले मात्र रन बनाए अरु त त्यही हो अरु त सेम सेम अघि हाम्रो के रे यता नेपालको ए टिम के हाल छ हेर्नु त 67 भोर्देर 85 आसिफ शेख त्यसपछि 1317 फोन नम्बर भनिरहेको छैन म त्यसपछि हालत त्यही नै छ नेपालको ए टिम केही छ र 67 थियो भोर्देलको 44 बलमा 8551 बलमा थियो आसिफको त्यसपछि रोहितको कुरा गर्नुपर्दा रोहितले 7 मा 3 बनाए सन्दीप जोराले 3 मा 2 बनाए सन्दीप जोलाले 3 मा 2 बना गरेछ यहाँ म अलिकति मिस्टेक टाइपिङ गरेछु र एता कुरा गर्नु पर्दाखेर कुशल मल्लले बनाए उनले 2 मा 1 कुशल मल्लको 2 मा 1 रहेको थियो र विवेक यादवले 5 मा 7 बनाए अनिल कुमारले 1 मा 0
गुलशन झाले आज बनाएका छन्। गुलशनले चारमा चार बनाए, गुलशनको चारमा चार थियो। र यदि प्रतिजितको कुरा गर्नु पर्दैन, प्रतिजितले आज मौका दियो, प्रतिजितले तिनमा चार बनाएछन्। र ब्याटिङ कार्ड राखिदिन्छु तपाईँलाई स्क्रिन मेक्सिम वेट गर्नुहोस्, म ब्याटिङ कार्ड राखिदिइहाल्छु, साथसाथै प्लेइङलाई पनि राखिदिन्छु आजको खेलको। हामीसँग 3700 यति बेला लाइभ स्ट्रिमिङमा हुनुहुन्छ, सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस लाइभ स्ट्रिमिङमा। सबैजना स्ट्रिमिङ लाइक गरिदिउँ यदि गर्नुभएको छैन भने, र च्यानलमा नभएको भ्युअर्सहरूले च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। स्ट्रिमिङ लाइक गर्दै च्यानल सब्सक्राइब गरिदिउँ सबैले। ब्याटिङ तल माथि भयो भने धेरै तल माथि भयो आज ब्याटिङ, र ब्याटिङ अर्डरहरू परिवर्तन गरेकोले गर्दा तल माथि भएको। राम्रो क्याप्टेन्सी भएन भन्दै हुनुहुन्छ। खासमा दिपेन्द्रलाई चाहिँ किन बेचमा राखेको होला, फिल्डिङमा अब ब्याटिङमा नदिए पनि अरू त्यतिकै फिल्डिङ कसले गर्छ भन्दै हुन्छ रिजन ओलीले। र हाम्रो यहाँनिर ब्याटिङ कार्ड रेडी भइसक्यो, म राखिदिन्छु स्क्रिनमा। आजको ब्याटिङ कार्ड तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर अब स्क्रिनमा, तपाईँहरूको लागि हामी यो स्क्रिनमा राख्न गइरहेको छौँ। अरे आएनस् त, र नेपाली टिमको आजको ब्याटिङ कार्ड तपाईँहरूले यहाँनिर स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब आज कुन कुन खेलाडीले के कस्तो रन बनायो भन्ने बारेमा तपाईँहरूले यहाँनिर जानकारीहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसलाई ट्रो भइन्छ, अलिक तल माथि भएछ त्यो स्टो। आज खेलको कुरा गर्नुपर्दा आज टस हार्यो नेपाली, ब्याटिङको निम्त पाएको थियो र ब्याटिङको लागि नेपाली उत्रिँदाखेरि भुर्तेलले आज 67 रनको इनिङ खेलेका थिए 44 बलको सामना गर्दै। र आसिफ शेखले खेलेका थिए 51 बलमा 85 रन, अनिल शाहले 1 बलमा 1 रन, रोहित पौडेलले 7मा 3, मल्ल 2मा 1, यादवले 5मा 7, जोरा 3मा 2 र गुलशन झा 4मा 4, त्यसै गरी प्रतिजी 3मा 4 र सोमपल कामी र अविनाश बोराले भने आज ब्याटिङ गर्न पाएनन्। यो आजको हाम्रो ब्याटिङ प्रदर्शन र नपुगी नेपाली टिमबाट ओपनिङमा आएका दुई खेलाडीले मात्र आज राम्रो ब्याटिङ गरेको हामीले देख्न पायो, अन्य ब्याट्सम्यानहरू खासै राम्रो जम्न सकेनन्। यस कारणले गर्दा नेपाली टिमले आज एकदमै टार्गेट त राम्रै भएको तर फिनिसिङ गर्न सकेन, टार्गेट राम्रै दिएको नेपाली टिमले पाएको होइन, नेपाली टार्गेट राम्रै दिएको तर फिनिसिङ गर्न सकेन। यस कारणले गर्दाखेरि मात्र दुईजना मात्र ब्याट्सम्यान चलायो आज पनि, त्यसमा आसिफ र आसिफ र यता भुर्तेल मात्र हो, अनिल फ्लप रहे, अनिल रासमा पठाइएको थियो अन्त, रोहित पौडेल फ्लप रहे, मल्ल फ्लप रहे, विवेक यादव खेल्न सकेनन् अन्तिममा, उनी नट आउट रहेन खेले तर पनि उनलाई पनि 5 बलको सामना गर्दा मात्र 7 बनाए, जोराले 3मा 2 बनाए, गुलशनले 4मा 4 बनाए र प्रतिजीले 3मा 2 बनाए, 3मा 4 बनाए प्रतिजीले। टार्गेट नेपाली विशाल दिएको छ, 182 रनको टार्गेट दिएको नेपाली टिमले। अब यो टार्गेट पछ्याउनको लागि केही बेरमा खेलाडीहरू उत्रिनेछ मैदानमा, जहाँ गुजरात टिमबाट दुई खेलाडीहरू मैदानमा उत्रिने यो टार्गेटलाई पछ्याउनु लागि, अनि हामी पनि तयार रहनेछौँ केही बेरमा, हामी दोस्रो इनिङको कमेन्ट्री गर्नेछौँ।
Raw apa firman dosto ini ku kiel suruh naga ira ku sami dosto ini ku kiel ku komentar liar firman upasit bisa kyo. Raw sabi jalan lama hardik suaga dengan jalan nih bayi tim le poyo ini ma 181 bunai 182 run ku target nih bayi tim le 182 ku target nih bayi tim le prestud gari ku 182 ku target nih bayi tim le prestud gari ku Gujarat ku tim sangar Gujarat ku tim apa tayar runs yo target le pochya awan lagi kielu na hati ku suruh. Rakil ku komentar marfat kami oil jodi saki ku sudah berusaha firman dosto ini ku खेलाडी मैदान मिटाइ सके सेकेन्ड इन्निङ यहाँ र स्टार्टिङ नगई रगर र खेलाडी मैदान मिटाइ सकेका छन् 182 बलमा बन्यो 120 बलमा 182 बलमा गुजरात गुजरातको टिमले 120 बलमा र नेपाली टिमले आज टस हायो सुरुमा ब्याटिङको निम्ति भएको थियो आज नेपाल ठूलो रनको टार्गेट दिएर पनि नि धेरै फ्यानहरु चाहिँ खुसी हुनुहुन्न कारण के हो भन्दाखेरि अन्तिममा फिनिशिङ नभएर हो अन्तिमको एक जनाले मात्र राम्रो गर्दियो भने सात आठ जना ब्याट्समैन कि अनिल भ 1 2 3 4 5 6 7 जना ब्याट्समैनले मिलेर त 1 2 3 4 5 5 7 12 13 14 14 19 19 20 21 23 बनाएको रहेछ पहिलो ओभरको डट राख्दै सुरुवात गरिएको छ Ramo screen my scoreboard drag the analysis. Number scoreboard ready by Sakyo. Zun or Nam Midum Rakan Panisa. Bowling lagi oily, Pratis Jesse Raigasan. First over leader Pratis Jesse Boring got there. Maidan ma Rudra son Agari strike ma Rudra Pratis Jesse Bowling lagi. You ball Hamad, you ball would hike any good Raigo to you. Appeal got you. अम्पायरले भन्न नट आउट दिए प्रतिश जीसी अहिले बलिङ गरिरहेको हुन् खेलको अहिले जइरहेको छ पहिलो ओभर दोस्रो बलमा यन र अपील थियो यो मैले झन्डा उल्टा हालेछु अम्पायरले नट आउट दिएकोले गर्दाखेरि दुई बल भइसक्यो पुरा यो ओभरमा तीन बल भइसक्यो तीनै वटा डट राखिएको छ यसमा रन गति छैन अहिले यस बीच ओभर चौथो बल लेफ्टमा ओभर द विकेट अगाडि बढे खेलिङ कोसिस बल पनि दुई फिल्डरको बीचमा कभर केरेमा बल डिप एक्स्ट्रा कभर बाउन्ड्री बाहिर चार रनको लागि चौका प्राप्त गरेको छ गुजरातको टिमले यो ओभरको चौथो बलमा र चार रन प्राप्त गरिदिएका छन् रुद्रले रुद्रको ब्याट प्रहार भएको थियो चौका रहेको थियो र चार रनसँगै स्कोर बढेर यति बनिसकेको छ चार रन गिर र जितको लागि 178 178 रनको रहेको छ आवश्यकता 178 रन बनाउनु पर्ने हुन्छ जित्नको लागि चौका प्रहार गरिदिएको थियो ओभरको यो रहेको थियो चौथो बल प्रतिजीसी चाहिँ बलिङको लागि र चार रनसँगै स्कोर बढिसकेको छ प्रतिजीसी फेरि आफ्नो आक्रमणलाई निरन्तरता दिनको लागि आउने क्रममा प्रतिजीसी लेफ्ट आर्म मिडियम पेसर ओभर द विकेट बलिङ लागि अगाडि दाया हाते ब्याट्सम्यान पाँच बल यो ओभरको अगाडि बल यहाँ र सर्टले केरेमा खेल्ने कोसिस गरियो बल पनि सर्टले केरेमा गएको छ त्यहाँ फिल्डर छन् यस कारणले गर्दा रन बटुल्नको लागि मौका भएन रन पुग्यो डट बल डट राखिएको छ ओभरको चौथो बलमा र डट बल रहेसँगै चार बल चार रन शून्य विकेट रहेको छ अहिले गुजरातको टिम गुजरातले चार रन बनाएको र गुजरात यदि 182 रनको टार्गेट पछै रहेको छ 182 रनको टार्गेट अहिले गुजरातको टिमले पछै रहेको तपाईँलाई बताउन चाहन्छु र यो डट नपुग्यो दुईमा बाँकी पाँच बल ओभरको यो बल खेल्ने प्रयास रहेको छ कभर गेममा र बल फेरि दुई फिल्डरको बिचबाट गएको छ डिप कभर बााउन्ड्री बाहिर चार रन गई ओभरको अन्तिम बलमा चौका ओभरको मामला पाँचौँ अन्तिम बल थियो नै डर थियो र अन्तिम बलमा यहाँनिर चार रन पहिलो ओभर खेल सक्यो पहिलो ओभरमा आठ रन जोडिएको छ
पहिलो ओभरमा जोडिएको छ 8 रन अहिले गुजरातको टिमले रुद्र खेलिरहेको छन् 8 रनको स्कोरमा प्रतिश जीसी आएको थियो बलिङ लागि र उनले आफ्नो पहिलो ओभरमा 8 रन खर्चिएको हुन् खेलको पहिलो ओभर सकिएको पनि तपाईलाई बताउन चाहन्छु 8 रन जोडिएको छ गुजरातको टिमले यो पहिलो ओभरमा र पावर प्ले भरिमा उनीहरू पनि रन जोड्ने एउटा लक्ष्य लिएको छ नेपाल विरुद्ध जुन लक्ष्यमा उनीहरू अहिले उत्रिएको जहाँ रुद्र र आर्यको जोडी अनि क्रिसमा राखेर सुरुवाती क्रमबाट नै आक्रमण गर्नुपर्छ भन्ने र एउटा माइन्डसेट बनाएर उनीहरू मैदानमा उत्रिएको छ गुजरातको टिमबाट ओपनिङ गर्नको लागि नेपालीको टिमबाट ओपनिङ लागि नेपालको टिमबाट ओपनिङ बलिङको लागि चाहिँ प्रतिश जीसीलाई मौका दिएको थियो उनले दिए 8 रन र बलिङ लागि अब सुम्पल कामीलाई ल्याइनेछ सुम्पल कामी बलिङको लागि आफ्नो पहिलो ओभर लिएर खेलको दोस्रो ओभरमा आइसकेका छन् खेलको दोस्रो ओभरको सुरुवात हुन गइरहेको छ सुम्पल कामी छन् तयार ओभर द विकेटबाट अगाडि बाएँ हाते ब्याट्सम्यान आर्य र आएको स्ट्राइकमा यो ओभरको पहिलो बलको सामना गर्ने पहिलो बल यो ओभरको सुम्पल कामी दौडिन तयार छन् पहिलो बल यो ओभरको ओभर द विकेट अम्पायर क्रस गर्दै यो बल हल्काले लेग साइडमा किन्ने कोसिस बल पनि गएको छ यहाँ र मिड विकेटमा फिल्डरले बललाई फिल गर्दै रिसिभ गरिदिएको छन् र यो रन पुगे डट र आएको छ या कुदे यहाँ सायद एक रन कुदेका होलान् र एक रन कुदेका रहेछन् र एक रनसँगै 9 रन रहेको छ अहिले 9 रन रहेको छ अहिले गुजरातको टोलीको हातमा र आर्यले एक रन प्राप्त गर्दै आफ्नो खाता खोलेको हुन् बलिङको लागि सुम्पल कामी छन् सुम्पल कामी बलिङको लागि खेलको सेकेन्ड ओभर अहिले चलिरहेको छ सुम्पाल विकेट निकाल्नु पर्यो सुरुवाती क्रमबाट नि दबाबमा राख्नु पर्यो गुजरातको टिमलाई 3 नजर लाइक तपाईँ अघि बढिरहेको छ लाइक गरिदिउँ सबैजनाले 3 नजर लाइक कम्प्लिट गरिदिउँ एक एक लाइक गर्दै दोस्रो बल ओभरको सुम्पालको हामी बलिङको लागि आउने क्रममा ओभर द विकेट अम्पायर कस गरिदियो बल खराब रहेको छ आफ्नो लाइनबाट भड्किएका थिए सुम्पालको हामी अम्पायरले यहाँनिर वाइडको सङ्केत गरेर वाइड बसरूप एक अतिरिक्त रन यहाँनिर गुजरातको झोलीमा परेको र एक अतिरिक्त रनका गुजरातको टिम अहिले 10 रनको स्कोर पुगिसक्यो र यो बल काउन्ट पनि हुने छैन यो लेग स्टम्पमा बाहेको बल रहेको थियो जुन बललाई खेल्ने प्रयास गरियो ब्याटमा सम्पर्क भएन बल गयो लेग स्टम्पमा बाहेकबाट विकेट किपरको हातमा रहेको छ डट मामलो वाइट र वाइट बल स्वरूप एक अतिरिक्त रनको स्कोर बढेर 10 रनको बनिसक्यो दोस्रो बल लिएर बलिङ लागि आउने क्रममा रुद्रसँग स्ट्राइकमा दोस्रो बल यो ओभरको सिधा स्टम्प राखेको बललाई सिधा ब्याटले यहाँनिर बललाई डिफेन्स गरिदिएका छन् र यो रन पुगे डट बल रहेसँगै 1.2 ओभरमा 10 रन रहेको छ गुजरातको टिम गुजरात अहिले 182 रनको विशाल टार्गेट पछाडि रहेको र उनीहरूलाई जित्नको लागि 172 रन बनाउनु पर्ने हुन्छ अब यो खेलमा यो खेलको अहिले सेकेन्ड ओभर चलिरहेको छ यो ओभरपछि 18 ओभरको खेल छ बाँकी अहिले पावर प्ले अन्तर्गतको ओभरहरू चलिरहेको यसैबिच तेस्रो बल ओभरको राइट अब ओभर दुई अगाडि बढ खेल्ने प्रयास बल गएको छ यहाँनिर मिटअप एरियामा फिलर दिए मिटअपमा फिलर दिए रोहित पौडेल र एक रन दौडिन सफल एक मामा यहाँ डट बल चाहिँ रहेछ मलाई कि एक रन दौडिन भनेर त दौडिन चाहना राखेनन् किनकि मिटअपमा फिलर थिए रोहित पौडेल र उनलाई देखेपछि यहाँनिर दौडिन चाहना राखेनन् दुई जोडीले र यो रन पुगे डट बल रहेछ कि मात्रमा 3 बल बाँकी खेलको 2 ओभर सकिन 1.3 ओभरमा 10 रन रहेको छ बिना कुनै विकेटको नोक्सानी गुजरातको टोली रन गति कुरा गर्नु पर्दाखेरि 6 माथिको रन गतिमा रन जोडिरहेको छ अहिले एक हप्तासम्म 3 ओभरमा 10 रन रहेको अहिले यति बेला गुजरातको टोली र खेल अहिले केही बेरको लागि रोकिएको छ सायद खेलाडीहरू यहाँनिर आफ्नो चाहिने कुराहरू मगाइरहेकोले गर्दाखेरि त्यहाँनिर हेलमेट मतलब यहाँनिर ग्लोभ्सहरू चेन्ज गरिरहेको हुन सक्छन् पानीहरू पिइरहेको छन् अहिले एक दशमलव 3 ओभर अहिले भइसक्यो 10 रन रहेको छ गुजरात बिना कुनै विकेट बलिङको लागि सुम्पल कामी रहेको छ आफ्नो पहिलो ओभर लिएर सुम्पल कामी खेलको दोस्रो ओभरमा आक्रमणको लागि रहेको हुन् भने चौथो बल लिएर बलिङ गरेको तयार छन् यहाँनिर सुम्पल कामी ओभर द विकेट आउनको लागि अगाडि स्ट्राइकमा रुद्र रहेका छन् यो ओभरको पहिलो बल रुद्रले गर्ने हुन् सामना मामा चौथो बल यो ओभरको चौथो बल रुद्रले गर्ने हुन् सामना र यो डट हो या सिङ्गल रहेछ सिङ्गल होइन वाइट चाहिँ रहेछ यो वाइट बल स्वरूप एक रन प्राप्त हुनेछ र वाइट बल स्वरूप एक रन यानि कि 11 रन रहेको छ अहिले 11 रन रहेको छ अर्को वाइट बल हुन पुग्यो
अर्को अतिरिक्त रन एसीबी चौथो बल ओभर द विकेट अम्पायर कस गर्दियो बल हावामा खेलेको छ बल हावामा उडेको छ र मुनि फिल्डर विकेट रोहित पौडेलले फिल्डर र यन्द्र रोहितले क्याच पक्रिएको हुन् रोहितले क्याच पक्रिए विकेट जान पुग्यो र विकेट गई सँगै झट्का लागेको छ अहिले गुजरातको टिमलाई 11 रन पहिलो विकेटको पतन र विकेट निकाल्न सफल रहे सोमपाल कामी ह्यासट्याग सोमपालले गरेको कमेन्टमा सोमपाललाई मिलेको छ पहिलो विकेट सोमपाल कामीले एउटा विकेट निकाल्नको लागि सफल रहे र एक विकेट र पहिलो पार्टनरसिप सोमपाल कामीले तोडेका छन् अहिले क्याच पक्रिएका थिए रोहित पौडेलले र क्याच रोहितले पक्रिँदै रुद्र पटेलको विकेट गुमेको छ र रुद्र पटेलको विकेट गएसँगै झट्का लागेको छ अहिले गुजरातको टिमलाई 1.4 ओभरमा ब्याट चेन्ज गरेको थियो र मैले ब्याट चेन्ज गरेको थाहा भएन भन्दा त्यहाँ के गरिएको थियो केही परिवर्तन त गरिएको थियो ब्याट चेन्ज गऱ्यो भने त आउट हो मैले अस्ति पनि भनेको थिएँ नि तपाईँलाई ब्याट चेन्ज गर्ने भनेको आउट हुनको लागि थियो आउट हुन्छ भने त प्रायः आउट हुन्छ अधिकांश नै अघि केही परिवर्तन गरिदिएको थियो यहाँ ब्याट हो कि ग्लोभ्स हो केही चेन्ज गरिरहेको थियो मैले हेर्न पाइनँ मजाले ब्याट चेन्ज हो भन्दै हुन्छ अस्ति मैले भनेको तपाईँलाई याद छ कि झन् त्यतिखेर नेपाल र सायद नेदरल्यान्डसँग खेल भएको बेला ब्याट चेन्ज भयो कि विकेट गयो पाँच बल ओभरको ओभर द विकेट आउने क्रममा यो बल राम्रो रहेको छ यो बललाई खेल्ने प्रयास गरेको छ पोइन्ट एरियामा फिल्डर त्यहाँ पोइन्टमा र यो बल फिल्डरको हातमा गएको थियो भने डट डन पुग्यो डट बल रहेछ कि मात्र अब एक बल छ बाँकी खेलको दुई ओभर छ किन एक हतासम्म मलाई पाँच ओभरमा 11 एक विकेटको नोक्सानी हामीसँग 2100 जोडिसक्नु भयो लाइभ स्ट्रिममा सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु अन्तिम बल छ बाँकी खेलको दुई ओभर सकिनको लागि 1.5 ओभरमा 11 एक विकेट गुजरातको टिम रह्यो यो ओभरमा दुईवटा वाइट आयो एउटा विकेट रह्यो र एउटा सिङ्गल आएको छ यो ओभरमा अहिलेसम्म अन्तिम बल छ बाँकी सोमपाल कामी ओभर द विकेट दौडी क्रममा प्रकाश गर्दै ओभरको अन्तिम बल लेग स्टम्प बाँकी कोसिस रहेको थियो बललाई फ्लिक गरेको थियो बल गएको छ डिपी स्क्वायरले गएर पछाडि बााउन्ड्री ग्राम फिल्डर मिलेको छ एक रनसँग खेलको दुई ओभर सकिसक्यो र दुई ओभर खेल अहिले सकिएको छ दुई ओभर 12 एक विकेट रहेको तपाईँहरूलाई बताउन चाहन्छु यो एक रन आएको थियो आर्याको होइन स्मिथ पटेलको ब्याटबाट र स्मिथ पटेलले एक रन प्राय गर्दै स्ट्राइक आफैसँग राखेको छ नयाँ ब्याट्सम्यानको रूपमा स्मिथ पटेल आइसके मैदानमा र एक रन प्राय गर्दै आफ्नो यहाँनिर खाता खोलेको छन् स्मिथले दुई ओभर 12 एक विकेट 6 रनको दिमा गुजरातको टिमले रन जोडिरहेको छ पहिलो विकेटको रूपमा रुद्धको विकेट गएको थियो र अहिले स्मिथ र आर्यको जोडी क्रिसमा रहेका छन् बलिङको लागि प्रतीश जीसी आफ्नो फेरि पनि आक्रमणलाई निरन्तरता दिनको लागि आउने क्रममा प्रतीश जीसी आएका छन् त्यस्तो ओभरको पहिलो बल यो बल अपिल गरिएको छ अम्पायरले भने नट आउट दिएका छन् अम्पायरले यानि कि यहाँनिर एक रन दौडिनेछन् लिग बाई सुरु एक रन हुन्छ पक्कै पनि र यो एक रनसँगै खेलको त्यस्तो ओभरको पनि सुरुवात भइसक्यो जिसी आफ्नो सेकेन्ड ओभर लिएर खेलको अहिले तेस्रो ओभरमा बलिङको लागि रहेको हुन् र यो एक रनसँगै ब्याटमा लागेको छ यो अम्पायरले लेग बाईको सङ्केत गएन ब्याटमा किन लागेर गएको रहेछ भयो त्यस कारणले गर्दा अम्पायरले यहाँनिर लेग बाईको सङ्केत गएनन् र यो एक रनसँगै दुई रन रहेको छ जिसीले विकेट लिएको छ वान विकेट देखा त वान विकेट होइन त्यो र यति बेला एक रनसँगै खेलेको तेस्रो ओभरको पनि सुरुवात दुई दशम मतलब एक ओभरमा 13 एक विकेट गुजरातको टिम रहेको छ गुजरातले 13 रन बनाएर विकेट गुमाएको भने दोस्रो बल लिएर बलिङले आउने क्रममा दोस्रो बल यो ओभरको ओभर द विकेट लेफ्ट आर्म ओभर द विकेट आउने क्रममा अफिसमा भएको बल ड्राइभ लगाउने कोसिस बल गएको छ एक्स्ट्रा कभर एरियामा त्यहाँ गुलसनसँग फिल्डिङको लागि र मिल्ने मिल्नेछ मात्र एक रन गुलसनको हातबाट एक रन यहाँनिर निकाल्न सफल
एक रन यानी कि 14 रन स्ट्राइक रनमा परिवर्तन र 14 रन बनाइसक्यो अहिले गुजरातको टिमले यो एक रन आर्यको ब्याटमा प्रहार भएको आर्य दुई रनको स्कोरमा खेलिरहेका छन् आर्य छन् अहिले उनी माफ यहाँ रन दौडिया छ मलाई लागि रन दौडिएन भनेर तर फिल्डर देखेपछि फर्किएका रहेछन् यानि कि डट बल चाहिँ हुन्छ मलाई लागि रन दौडिएन भन्ने बिच यहाँनिर यो बललाई भने केही प्रयास रहेको छ बल पनि फिल्डरको हातमा यस कारणले गर्दाखेरि रन बटुनको लागि मौका भएन राखिएको छ यो डट खेलको तेस्रो ओभर अहिले चलिरहेको छ 2.3 ओभरमा 13 रन 1 विकेट गुजरातको टिम रहेको अनि बलिङ लागि यहाँनिर प्रतीश जीसी लेफ्ट आर्म पेस बलर ओभर द विकेट मिडियम मध्यम गतिको बल बलिङको लागि आउने क्रममा चौथो बल ओभरको अम्पायर कस गर्दै यो बल फुल पिच बल रहेको छ सिधा स्टम्प राखेको यो बल अगाडि खेल्न गुजरिरहेको थियो यहाँ बलको हातमा बल गयो रन पुग्यो डट डट राखिएको छ ओभरको चौथो बलमा डट बल रहेसँगै अब तिन बल अब दुई बल छ बाँकी खेलको तिन ओभर सकिनको लागि यो ओभरमा प्रतीश जीसीले अहिलेसम्म मात्र एक रन दिएका छन् बाँकी तिनवटा डट रन पुग्यो र 13 रन एक विकेट राखेर दुई बल बाँकी रहेको छ खेलको तिन ओभर सकिन जीसी आफ्नो सेकेन्ड ओभरमा छ उनी 1.4 ओभर गरेका जीसीले 9 रन खर्चिसके अहिलेसम्म यसबिच ओभरको पाँचौँ बल लिएर बलिङ लागि जीसी लेफ्ट आर्म ओभर द विकेट आउने क्रममा पाँचौँ बल अम्पायर कस गर्दै बल हावामा खेल्ने कोसिस बल हावामा उडेको र फिल्डभन्दा पछाडि बल खस्दै बााउन्ड्रीतिर गइरहेको त्यहाँ बााउन्ड्री पनि रोकिदिएको छ सन्दीप जोराले शानदार फिल्डिङ सन्दीप जोराद्वारा दुई रन प्राप्त गर्नेछ पक्कै पनि तर यो बललाई चौकाउनबाट रोकिदिएको हुन् 15 रन रहेको छ अहिले गुजरातको टिम शानदार फिल्डिङ रहेको जोराद्वारा बललाई सेभ गरिदिए जोराले चौकाउनबाट र अहिले स्कोर 2.5 ओभरमा बनेको छ 15 रन एक विकेट गुजरातको टिमको अन्तिम बल छ बाँकी खेलको तिन ओभर सकिनको लागि मात्र एक बल बाँकी रहेको छ खेलको तिन ओभर सकिन 2.5 ओभर 15 एक विकेट गुजरातको टिम रहँदाखेरि अन्तिम बल लिएर बलिङ लागि प्रतीश जीसी आउने क्रममा अन्तिम बल यो ओभरको लेफ्ट आर्म ओभर द विकेटबाट यो बललाई यहाँनिर अगाडि खेल्ने कोसिस रहेको छ बल गएको छ फिल्डरको हातमा मिटन केरेमा र त्यहाँ फिल्डर थिए मिल्न पुग्यो मात्र एक रन र एक रनकै दौडिएका हुन् र यो एक रनसँगै तिन ओभरको खेल अहिले सकिसकेको छ तिन ओभर 16 रन रहेको एक विकेटको नोक्सानीमा यानि कि 4+ रन कति हुन्छ यो एक रनसँगै तिन ओभरको खेल अहिले सकिएको तपाईँलाई बताउन चाहन्छु जीसीको ओभर पनि सकिसक्यो जीसीले दुई ओभर बलिङ गरे र उनले 12 रन दिएका छन् 6 इकोनोमीको साथ र बलिङको लागि सुम्पल कामी आफ्नो सेकेन्ड ओभर लिएर कामी सुम्पल कामी बलिङ लागि आउने क्रममा चौथो ओभर सुरुवात पहिलोपल्ट यो ओभरको अफिस्टमा बाहेको बल आउटस्विङ भएको बल थियो ब्याटको किनारा बाहिरबाट बल विकेट किपरको हातमा यानि कि यो रहेको छ डट र डट बल राख्दै खेलको चौथो ओभरको सुरुवात गरिएको यो सुम्पल कामीद्वारा डट रन पुग्यो सुम्पल कामी आज एउटा विकेट निकाल्नको लागि उनी सफल रहेका छन् सुम्पल कामीको नाममा आज एउटा विकेट रहेको थियो पहिलो बल डट राख्दै आफ्नो सेकेन्ड ओभरको उनले स्टार्टिङ गरेर खेलको चौथो ओभरको स्टार्टिङ भइसक्यो र आज तपाईँले नेपालको ब्याटिङ कार्ड चाहिँ यहाँ हेर्न सक्नुहुन्छ भुर्तेले 67 बनाए 85 बनाए आसिफ शेखले अरूको त नहेर्दा पनि भयो दुईजनाको हेर्नुहोस् 67 र 85 रहेको छ दुईजनाको 67 भुर्तेले 85 आसिफ शेखले अरू ब्याट्सम्यान पुरै फ्लप रह्यो आजको खेलमा चौथो ओभरको सुरुवातको पहिलो बल डट रहेको थियो भने दोस्रो बल पनि डट नपुग्यो लगातार दुईवटा डट राखिएको छ यो ओभरमा लगातार दुईवटा डट रहेसँगै तेस्रो बल लिएर कामी सुम्पल कामी ओभर द विकेट आउने क्रममा अम्पायर कस गर्दै यो बल एक स्टमा माथिको थियो खेल्ने प्रयास रहेको छ मिटर निर फिलर त्यहाँ मिले छ एक रन फिलरको हातबाट एक रन निकाल्नको लागि सफल एक रन यानि कि 17 रन रहेको छ अहिले
गुजरातको टिम खातामा रह्यो एक रन आर्यको ब्याट प्रहार भएको आर्य खेल्यो पाँच रनको स्कोरमा सोमपाल कामी आफ्नो अहिले सेकेन्ड ओभर लिएर खेलको चौथो ओभरमा बलिङको लागि रहँदाखेरि आर्य पाँच रन स्मित पटेल दुई रनको स्कोरमा छन् ब्याटको बाहिरी किनारबाट बल विकेट किपरको हातमा राम्रो बल थियो पेस राखिएको थियो ब्याटको बाहिरी किनार नजिकबाट बल गयो विकेट किपरको हातमा रहेको छ डट डट बल रहेसँगै मात्र अब दुई बल बाँकी सोमपाल कामी एकदमै राम्रो बलिङ गरिरहेको छ आफ्नो लाइन र लेन्थलाई एउटै राखिरहेको छ जुन आफ्नो लाइन र लेन्थमा उनी फोकस गरिकन बल गरिरहेको हामी देखिरहेको छौँ र आफ्नो विकेट अर्को पनि चट्काउन चाहन्छन् उनको नाममा अर्को विकेट रहोस् भन्ने उनको चाहना रहेको छ एउटा विकेट लिइसके अर्को पनि विकेट चाँडो भन्दा चाँडो लिनु पऱ्यो बलिङको लागि सोमपाल कामी पाँचौँ बल ओभरको ओभर द विकेट दौडिने क्रममा फेरि पनि सोमपाल कामी अम्पायर क्रस गर्दै ओभरको पाँचौँ बल यो बल हावामा उठाइकिने खोजिरहेको छ बल हावामा गएको मिटरको फिल्ड गरे अलिकति पछाडिबाट बल लगाउने बााउन्ड्री रेखा बाहिर चार रन गए यो बल हावामा उडेको थियो त्यहाँ फिल्डर थियो मिटरको एरियामा उनीभन्दा अलिकति पछाडि बलबाट पछाडि ड्रप हुँदै बल गयो लगाउन एरिया बाटोबाट चार रन गए बााउन्ड्री रेखा बाहिर चौका प्राप्त गरेछ स्पिडको ब्याटबाट र चार रनसँगै एक्काइस रन बनिसक्यो यो पहिलो चौका बन्यो स्मिथको ब्याटमा प्रहार भएको अन्तिम बल छ बाँकी सोमपाल कामी ओभर द विकेट अम्पायर कस गर्दै यो बल हगेटले फ्लिक लगाउने कोसिस स्क्वायरले केरा फिलर त्यहाँ र दौडिएको छ फिलर खाँदै एक रन यानि कि चार ओभर खेल अब सकिनेछ चार ओभर बाइस रन रहेछ एक विकेटको नोक्सानीमा र चार ओभर बाइस रन रहेको छ अहिले एक विकेटको नोक्सानीमा गुजरातको टिम साढे पाँचको रन गतिमा गुजरातको टिमले रन जोडिरहेको छ र सोमपाल कामीले दुई ओभर बलिङ गर्दै नौ रन दिए एक विकेट निकाले स्मित पटेल छ रनको स्कोरमा र आर्य के पाँच रनको स्कोरमा र चार ओभर खेल सकिसक्यो बलिङ लागि गुलसन झा आएका छन् अहिले गुलसन झाको ओभरको सुरुवात हुन आँटेको छ साढे पाँचको रन गतिमा रन बनाइरहेको छ अहिले गुजरातको टिमले बाइस रन जोडिसक्यो नि जितको लागि एक सय साठी रनको रहेको छ आवश्यकता 160 रन रहेको आवश्यकता गुजरातको टिमलाई खेलमा जित गर्नको लागि पाँच ओभरको सुरुवात बलिङको लागि गुलसन झा आउने क्रममा ओभर द विकेटबाट पहिलो बल यो ओभरको प्रयोग गर्ने कोसिस रहेको छ बल गएको छ क्यापमा डिप कभर क्यापमा पछाडि फिल्ड दौडिरहेका छन् आउटफिल्ड एकदमै स्लो रहेको छ तर बल भने बााउन्ड्री रेखा बाहिर चार रन गई चौकाबाट सुरुवात खेलको पाँच ओभरको गर्ड देखाउन र यो चौकासँगै स्कोर रहेको 26 रनको पहिलो बलमा चौका प्राप्त भएको चौकासँगै अहिले खेलको पाँच ओभरको सुरुवात गरिएको छ यो चौका स्मिथको ब्याटमा प्राप्त भएको थियो गुलसनलाई चौका प्राप्त गर्दै स्वागत गरिरहेका छन् 26 रन एक विकेट दोस्रो बल ओभरको ओभर द विकेट अम्पायर कस गर्दै यो बललाई हावामा किने कोसिस रहेको थियो ब्याट्सम्म बल सम्पर्क भएन बााउन्सर रहेको थियो र बल विकेट किपरको हातमा अम्पायरले एन्ड र वाइटको सङ्केत गरेन यस कारणले गर्दा यो डटबल हुनेछ यो हुनेछ डटबल ओभर दोस्रो बल बााउन्स राख्ने कोसिस रहेको थियो बल गएको थियो स्टम्पभन्दा माथिबाट विकेट किपरको हातमा र यो रन अफ द डट गुलसन झाद्वारा गुलसन झा आफ्नो अहिले पहिलो ओभर लिएर खेलेको पाँच ओभरमा आक्रमणको लागि रहेको हुन् भने ओभरको दोस्रो बल डट रहेसँगै चार दशमलव दुई ओभरको खेल अहिले भइसकेको बेला चार दशमलव दुई ओभरमा 26 रन एक विकेट गुजरातको टिम रहेको छ तेस्रो बल लिएर बलिङ लागि गुलसन झा फेरि पनि ओभर द विकेटबाट आउने क्रममा रहेका छन् तेस्रो बल यो ओभरको ओभर द विकेटबाट दौडिरहेका छन् अम्पायर क्रस गर्दै यो बललाई घुमाउने कोसिस गर्छ बल हावामा उडेको छ फिल्डर कोही पनि रहेका छन् अहिले पावर प्ले रहेकोले गर्दैन यहाँनिर बल मिड विकेट बााउन्ड्री बाहिर चार रन अर्को बााउन्ड्री प्राप्त भएको छ यानि 30 रन रहनेछ चौका ओभर त्यस्तो बलमा र चार रनसँगै
30 रन बनिसक्यो यो चौका पटेलको ब्याटमा प्रहार भएको थियो एक ओभरमा दुईया चौका प्रहार गरिदिसके यो ओभर कुरा गर्नु पर्दैन पहिलो बल 4 रन दोस्रो बल डट त्यस्तो बलमा चौका रन पुग्यो र 4.3 ओभरमा 30 रन एक विकेट कुरुक्षरीमा गुजरातको टिम रहेको छ इस बीच चौथो बल ओभरको यो बललाई प्रहार गर्ने कोसिस गरिरहेको छ बल गएको छ मिड विकेट एरियामा पछाडि फिलर दौडिने क्रममा तर बल पनि बाउन्ड्री रेखा बाहिर बाहिर 4 रन फेरि प्राप्त गर्ने छ अर्को पनि बाउन्ड्री ब्याक टु ब्याक दुईटा चौका प्रहार भएको र 34 रन रहेको छ अहिले गुजरातको खातामा र गुलसन विरुद्ध रन आइरहेको छ धेरै रन आइरहेको छ तिनटा चौका लागिसक्यो ओभरमा पहिलो बल 4 रन दोस्रो बल डट रन पुग्यो तेस्रो बलमा फेरि पनि 4 रन रहेको छ अनि चौथो बलमा पनि 4 रन फेरि पनि रन पुग्यो र ब्याक टु ब्याक दुईटा चौका प्राय गर्दाखेर स्मिथ 18 रनको स्कोरमा पुगिसके 34 रन एक विकेटको नक्सरीमा गुजरातको टिम रहेको छ खेलको चलिरहेको छ 5 ओभर ओभरको यहाँनिर 5 बल र बलिङलाई आउने क्रममा 5 बल यो ओभरको ओभर द विकेटमा गुलसन फेरि बलिङलाई आएका छन् अम्पायर क्रस गर्दै पाँच बल फुल पिच बल कट लगाउने कोसिस बल गएको छ पोइन्ट एरियामा फिलर त्यहाँ विवेक यादव बललाई फिल्ड गर्नको लागि र यो रहेको छ डट डट राख्न सफल रहे यहाँनिर गुलसन झा ओभरको पाँचौँ बलमा र डट बल रहेसँगै मात्र अब एक बल छ बाँकी खेलको पाँच ओभरको हुनको लागि समापन 34 रन एक विकेटको नक्सरीमा गुजरातको टिम रहेको 4.5 ओभर खेल अहिले भइसक्यो पुरा 34 एक विकेटको नोक्सानीमा रहेको छ गुजरातको टिम अन्तिम बल छ बाँकी खेलको पाँच ओभरको हुनको लागि समापन ओभरको अन्तिम बल लिएर बलिङ लागेको गुलसन झा ओभर द विकेट अम्पायर क्रस गर्दै यो ओभरको अन्तिम बल खेल्ने प्रयास गरेको छ बल यहाँ सर्ट मिड विकेट एरियामा फिलर त्यहाँ थ्रो लगाइदिएको छ फिलरले र यो रन पुग्यो डट खेलको पाँच ओभर सकिएको छ ओभरको अन्तिम बलमा डट राखेको थियो गुलसन झाले र खेलको अहिले पाँच ओभर सकिदिएको र 34 रन रहेको एक विकेटको नोक्सानीमा पाँच ओभर खेलिसक्यो ओभरमा आयो 12 पाँच ओभर 34 एक विकेट र यो अवस्थामा नेपाली टिम 37 रनमा थियो नेपालले विकेट गुमाएको थिएन यानि कि स्टार्टिङ त बराबर के भएको छ यता गुजरात टिमले विकेट गुमायो त नेपालले त एउटा विकेट मात्र नगुमाएको नि त पहिला त्यसपछि विकेट गएपछि कसरी विकेट गयो भन्ने कुरा त मैले भनिराख्नु पर्दैन पाँच ओभर खेल अहिले सकिएको छ 34 रन एक विकेटको नोक्सानीमा गुजरातको टिम रहेको सोम्पल कामी बलिङ लागि आउने क्रममा छैटौँ ओभर त पावर प्ले अन्तर्गत मामले यहाँनिर पावर प्ले अन्तर्गतको अन्तिम ओभरको सुरुवात हुन आँटेको छ पहिलो बल कभर केरियामा खेल्ने कोसिस बल कभर केरियामा गएको त्यहाँ फिल्डर छन् यसकारण गर्दा यो हुनेछ डरबल सोम्पल कामी अहिले बलिङको लागि रहेका हुन् र यो डट राख्दै खेलको छैटौँ ओभर त पावर प्ले अन्तर्गतको यदि अन्तिम ओभरको सुरुवात गरिएको छ यो पावर प्ले अन्तर्गतको अन्तिम ओभर हो बलिङ लागि सोम्पल कामी छन् जसले एउटा विकेट निकालेका छन् आजको खेलमा र अहिले खेलको छैटौँ ओभर चाहिरहेको दोस्रो बल ओभरको दुई रन प्राय गरिदिएको हुन् र यो दुई रनसँगै यति बेला 36 रन बनिसक्यो यो दुई रनसँगै 36 रन रहेको छ अहिले गुजरातको टिमको खातामा र यो दुई रन प्राप्त भएको थियो आर्यको ब्याटबाट तेस्रो बल ओभरको अफ स्टम्प दबाएको आएको बल अलिकतिले अफ स्टम्पलाई मिस गर्दै बल विकेट किपरको हातमा रहेको छ डट अर्को पनि र यो सेकेन्ड डट बल यो ओभरको अफ स्टम्पलाई अलिकतिले मिस गर्दै बल विकेट किपरको हातमा गएको थियो सायद केही औँलाको दुरी सायद दुई ओलाको दुरी हुनुपर्छ त्यतिमा मिस भएको थियो अफ स्टम्पमा लाग्नको लागि र बल विकेट किपरको हातमा र यो रहेको छ डट डट बल रहेसँगै तिन बल छ बाँकी खेलको छ ओभर सकिनुको लागि 36 रन गुजरातको टिम एक विकेटको नोक्सानीमा 5.3 ओभर खेल अहिले भइसक्यो पुरा
चौथो बल लिएर सोमपालकामी बलिङ लागि आउने क्रममा ओभर द विकेट बाट अम्पायर कस गर्दै चौथो बल यो ओभरको सिधा ब्याटले बललाई प्रहार गर्ने कोसिस गरेको छ बल गएछ कभर एरियामा त्यहाँ फिलो यहाँ टार्गेटको प्रयास रहेको थियो तत्व हुन सकेन यहाँ एक रन मिलेको छ र यो एक रनसँग स्ट्राइक रन परिवर्तन चौथो बलमा एक रन प्रहार गर्दै 37 रनको स्कोर बनाइसक्यो अहिले गुजरातको टिमले र यो एक रनसँगै आर्य अहिले 7 रनको स्कोरमा खेलिरहेका छन् आर्य अहिले 7 रनको स्कोरमा खेलिरहेका छन् आर्य हो या आर्य हो बलिङको लागि सम्पलका हामी अन्तिम दुई ओभर बाँकी छ खेलको 6 ओभर सकिन र पावर प्ले सकिनको लागि लाइक गरिदिउँ सबैजना स्ट्रिमिङलाई हामी ट्रिके लाइकतर्फ अगाडि बढिरहेका छौँ ट्रिके लाइक कम्प्लिट गरिदिउँ सबैजनाले एक एक लाइक गर्दै स्ट्रिमिङलाई र यी तपाईँहरू च्यानलमा नयाँ आउनुभएको छ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ पाँच बल ओभरको सम्पलका हामी ओभर द विकेट अम्पायर कस गर्दै यो बलभित्र बसेको थियो खेल्ने कोसिस रहेछ पोइन्ट एरिया फिलर द फिलरकै हातबाट एक रन निकाल्नको लागि सफल पोइन्ट एरियामा फिलर त थिए तर फिलरकै हातबाट एक रन निकाल्नको लागि सफल रहे यो एक रनसँगै स्ट्राइक रोटेट 38 रहनेछ गुजरातको टिमको हातमा अन्तिम बल छ बाँकी ओभर द विकेट आउने क्रममा यो ओभरको अन्तिम बल एक्स्ट्रा मिस गर्दै बल विकेट किपरको हातमा रन अफ द डट खेलको अहिले 6 ओभर सकिएको छ र 6 ओभर यानि कि पावर प्लेको खेल अहिले सकिसकेको 38 रन एक विकेट शानदार रह्यो बल ओभरको अन्तिम बल जहाँ लेग स्टम्पलाई मिस गर्दै बल गयो विकेट किपरको हातमा हामीलाई मन्दी पण्डितले रन गतिलाई चाहिँ अपडेट गर्दै हुनुहुन्छ र 6 ओभरको खेल सकिँदा 38 रन एक विकेट बलिङको लागि गुलसन आउनेछन् फेरि पनि बलिङको लागि यन्द्र गुलसन होइन विवेक यहाँ जस्तो लाग्यो मलाई गुलसन हुन् कि विवेक यादव हुन् हामी त्यो क्लियर गरिदिइहाल्नेछौँ सुम्पलका हामीले आज एउटा विकेट निकालेका थिए आर राखिदिनु न भन्छ होला आर यहाँ आफू सबै दुःख आफै अपडेट गर्नुपर्ने भएकोले गर्दा त लाग्न मिल्दैन अहिलेको लागि तर हामीलाई मन्दी पण्डितले अपडेट गरिदिनु 10 बढीको चाहिँ रिक्वायर्ड रन रेट रहेको छ आवश्यक रन गति चाहिँ 10 पनि माथिको रहेको छ चाहिने रन गति आवश्यक रन गति हामीसँग मामुला गुजरातको टिमलाई चाहिँ यहाँनिर 10 पनि माथिको रहेकोले गर्दा अलिक ओभर 10 बनाउनु पर्ने विवेक यादव बलिङको लागि पहिलो बल यो ओभरको खेल्ने प्रयास बलामा फिलर त्यहाँ विकेटको पतन सुम्पलका मामुलाई रोहित पौडेल चाहिँ फिल्डिङको लागि पोइन्टमा ब्याकवर्ड पोइन्टमा र बल त्यहीँ गएको थियो र यहाँनिर विकेट गुम्बेको झट्का लागेको छ विकेट गुजरातको टिमको गएको र गुजरातको टिमलाई विकेट गएसँगै गुजरातको टिमलाई दोस्रो झट्का लागेको छ 38 रनको स्कोरमा विकेटबाट सुरुवात सफलता प्राप्त भएको छ विकेट गुमेको छ आर्यको र मामुला सुमितको विकेट गएको छ हेसट्याग विवेक यादव हेसट्याग विवेक यादव लेखिदिउँ कमेन्ट बक्समा सबैजनाले र विकेट गएसँगै 38 रनको स्कोरमा झट्का लागेको छ गुजरातको टिमलाई दोस्रो विकेटको पतन खेलको 7 ओभरमा आफ्नो फर्स्ट ओभर लिएर विवेक यादव बलिङको लागि आएको थियो आउने बित्तिकै सफलता दिलाए र 38 दुई विकेट अहिले गुजरातको टिमको गइसक्यो 38 दुई विकेट गुमेको छ गुजरातको टिम खेलको 7 ओभरको अहिले सुरुवात यो विकेटबाट भएको छ र आफ्नो फर्स्ट ओभर लिएर आएका यन्द्र विवेक यादवले विकेटबाट सुरुवात गर्दाखेरि अब दायाँ हाते ब्याट्सम्यान छन् स्ट्राइकमा उमङ्ग आएको छ नयाँ ब्याट्सम्यानको रूपमा विवेक यादव आफ्नो दोस्रो बल लिएर बलिङको लागि फेरि पनि ओभर द विकेटबाट आउनको लागि तयार छ उनी
दोस्रो बल यो ओभरको वर्द विकेट अम्पायर क्रस गर्दै यो बललाई खेल्ने प्रयास भएको छ बल पनि गएको छ यहाँनिर ब्याकवर्ड पोइन्ट एरियामा फिल्डर त्यहाँ रन पुग्यो डबल र डट राखिएको छ यो ओभरको दोस्रो बलमा डट रहेसँगै छ दसमा दुई ओभरमा यति 38 रन दुईवटा विकेटको नोक्सानी रहेको छ गुजरातको टिम तेस्रो बल लिएर बलिङ लागि आउने क्रममा ओभर द विकेटबाट फेरि विवेक यादव अम्पायर क्रस गर्दै तेस्रो बल हगातले बल यहाँनिर सटले गिरेर खेल्ने गोजी यहाँनिर दौडिएको छ एक रन गई तीव्र गतिमा अर्को रन लिन चाहन्छन् र अर्को रनले कल छ रनको चान्स यहाँ तर मिस नपुग्यो यो चान्स मिलेको छ दुई रन दुईजना यानि कि 40 रन भइसक्यो छ दशमलव मतलब तिन ओभरमा चौथो ओभरको खेल्ने प्रयास बल कभर पोइन्ट तपाईँ फिल्डर पछाडि डिप कभर एरियामा पछाडि फिल्डर आयो अगाडि र बललाई फिल गरे थ्रु लगाइदिए मिलेको छ एक रन र यो एक रनसँगै स्ट्राइक रन परिवर्तन र यो एक रनसँगै 41 रन रहेको छ अहिले गुजरातको टिमको हातमा यो एक रनसँगै गुजरातको टिमको हातमा 41 बनिसक्यो खेलको अहिले चलिरहेको छ सात ओभर बलिङको लागि रहेका छन् विवेक यादव आफ्नो फर्स्ट ओभर लिएर अहिले आक्रमण गरिरहेको हुन् पाँच ओभर ओभरको राउन्ड द विकेट आउने क्रममा अगाडि बाह्र हात ब्याट्सम्यान र यो बललाई खेल्ने प्रयास रहेको छ कभर गरेमा बल पनि सर्ट कभर गयो त्यहाँ फिल्डर गए आफै बललाई यहाँनिर रोक्नको लागि र यो रन पुग्यो डट डट रहेसँगै मात्र अब एक बल छ बाँकी खेलको सात ओभर सकिनको लागि स्मिथ आउट भइसक्यो यहाँ अपडेट उल्टो भएछ है त स्मिथको विकेट गइसक्यो है त स्मिथको विकेट गइसक्यो यहाँ अलिकति मिस्टेक टाइपिङ भएछ मेरो स्मिथको विकेट गएको आर्यास हो त्यो टाइपिङ मिस्टेक भएको मात्र र ओभरको अन्तिम बलमा प्राप्त भएको छ यहाँनिर एक रनसँगै खेलको सात ओभर सक्यो सात ओभरको समापनमा 41 रन रहेको छ मामुला 42 रन रहेको छ सात ओभरको समाप्ति 42 रन दुई विकेटको नोक्सानीमा रहेको भने यो एक रन प्राप्त भएको थियो आर्यको ब्याटबाट आर्यको ब्याटबाट र उनी 9 रनको स्कोरमा खेलिरहेका छन् आवश्यक रनको दि 10.89 रहेको मामा 6.9 रहेको र बलिङको लागि हेरौँ कसरी ल्याउँछ त बलिङको लागि र सायद गुलसन झा हुनुपर्छ गुलसन आएको छ बलिङको लागि र गुलसन झा बलिङको लागि आउने क्रममा सेकेन्ड ओभर लिएर बयालिस रन रहेको अहिले गुजरातको टिम 42 रन गुजरातको टिम दुई विकेटको नक्सा सात ओभर खेलाइ सकिसक्यो 13 ओभर बाँकी छ 13 ओभर खेल्छ बाँकी 42 दुईवटा विकेटको नक्सारीमा 47 भएछ भन्दैछ 42 हो 42 त मिस्टेक भयो लेख्न लागि आठ ओभर सुरुवात पहिलो बल ओभरको सिधा ब्याटले अगाडि स्ट्रेट तर खेले कोसिस रहेको छ बोला आमा र फिलोमुनि विकेटको बदल विकेट गएको छ सुम्पलको हामी त फिल्डिङको लागि र बल यहाँनिर पक्रिएको छ सुम्पलको हामीले आर्यको विकेटको पतन विकेट गएसँगै झट्का लागेको छ र विकेट गएसँगै तेस्रो विकेटको अहिले पतन भएको र तेस्रो झट्का लागेको छ अहिले यति बेला टिम गुजरातको टिमलाई र विकेट निकाल्न सफल रहे यति बेला गुलसन झा गुलसनलाई मिलेको पहिलो सफलता गुलसनले पाए पहिलो सफलता र विकेट अपडेट किन ढिलो भन्दैछ अपडेट त्यही हो अब अपडेट हामी लेख्नुपर्ने हुन्छ एक्लै यता मिलाउँदै लेख्दै गर्नुपर्ने भएकोले गर्दा ढिलो हुने हो
र खेलको अहिले 42 रनमा तेस्रो विकेट गइसक्यो आठौं ओभरको सुरुवातमा विकेट गएको र विकेट गएको छ आर्याको आर्याको विकेट गएसँगै अब नयाँ ब्याट्सम्यान आउँछ मैदानमा र अभिषेक आएको छ ब्याटिङको लागि नयाँ ब्याट्सम्यानको रूपमा अभिषेक ब्याटिङ गर्दै आउने क्रममा खेलको अहिले चलिरहेको छ आठौं ओभर ओभरको फर्स्ट बलमा विकेट गयो 42 रन रहेको छ तिनवटा विकेट गुजरातको टिम खेलको आठौँ ओभरको सुरुवात विकेटबाट गुलसन झा आफ्नो सेकेन्ड ओभर लिएर गुलसन अहिले बलिङ गरेका छन् गुलसन आफ्नो अहिले सेकेन्ड ओभर लिएर बलिङ गरेका हुन् 1.1 ओभरमा 12 र 1 विकेट गुलसन झाको अहिलेको हातमा रहेको छ उनले विकेट निकाल्न सफल रहे र अभिषेक उनको साथमा उमङ जो 3 रन किस्कोमा खेलिरहेको छ नयाँ ब्याट्सम्यानको रूपमा अभिषेक मैदानमा आइसके गुलसन झा बलिङ लागि आउने क्रममा दौडिने क्रममा यहाँनिर ओभर दोस्रो बल लिएर ओभर द विकेटबाट अम्पायर क्रस गर्दै दोस्रो बल यो ओभरको खेल्ने प्रयास रहेको छ यहाँनिर बल गएको छ कभरको र मिटअपको बिचमा फिल्डर त्यहाँ मिल्न पुग्यो 1 रन र यो 1 रनसँगै स्ट्राइक रन परिवर्तन र यो 1 रनसँगै स्ट्राइक रोटेट भएको भने 43 रन बनेको छ 43 रन बनिसक्यो नभए रन दौडेको रहेछ मलाई अघि रन दौडेर भनेर तर दौडेका रहेनछ यस कारणले गर्दा यो डट बल हुन्छ रन दौड्ने खोजेको त्यत्र फर्किन पुगेका रहेछन् यस कारणले गर्दा यो डट बल डट रहेसँगै 7.2 ओभरको खेल अहिले भइसक्यो पुरा तेस्रो बल ओभर द विकेट गुलसन अम्पायर कस गर्दै यो बल हल्काले पोइन्ट एयरमा खेल्ने कोसिस रहेको छ बल ब्याकवर्ड पोइन्ट एयरमा गयो र यहाँ त्यहाँ फिल्डर थिए ब्याकवर्ड पोइन्ट एरियामा र फिल्डर अहिले गर्दाखेरि यो डट बल रहेको छ अहिले फेरि पनि अर्को पनि डट राखिएको 7.3 ओभरमा 42 रन रहेको छ 3 विकेटको नोक्सानीमा खेलको चलिरहेको छ 8 ओभर र अहिले बलिङको लागि गुलसन झा छन् जो एउटा विकेट निकालेर सफलता पाइसकिरहेछन् सुम्पल कामी र गुलसन झाले 1-1 विकेट निकालेको हुन् चौथो बल ओभर द विकेट आउने क्रममा यो बल खराब रहेको छ अम्पायरबाट वाइडको सङ्केत र वाइड बल स्वरूप 1 अतिरिक्त रन यहाँनिर प्राप्त गरिरहेको छ गुजरातको टिमले र वाइड बल स्वरूप 1 अतिरिक्त रन गुजरातको टिमले प्राप्त गरेर 42 रन बनिसक्यो मामला 42 भयो स्कोर बढ्यो 43 बनिसक्यो 43 बनिसक्यो यो वाइड बलको कारणले गर्दा 1 अतिरिक्त रन रहेको हो भने 3 विकेट गुमाइसकेको छ अहिलेसम्म गुजरातको टिमले र आज सुम्पल कामेडो विकेट निकाले एउटा विकेट विवेक यादवले निकालेको हुन् र एउटा विकेट चाहिँ गुलसन झाले निकालेको हुन् यसबिच चौथो बल ओभरको यो बललाई यहाँनिर ड्राइभ गर्नु खोजी बल गएको डिप ब्याकवर्ड पोइन्ट पछाडि फिल्डर दौडेको क्रममा डिप थर्ड म्यानबाट बललाई सेभ गरिदिए गर्नु र यहाँनिर बललाई सेभ गर्दै थ्रो लगाइदिए विकेट किपर साइडतर्फ र विकेट किपरको हातमा बल आउनुभन्दा अगाडि नै 2 रन कम्प्लिट गरेकोले गर्दा 45 रन बनिसक्यो 45 रन रहेको छ यो 2 रन प्रहार भएको थियो अभिषेकको ब्याटबाट अभिषेक खेलिरहेको छ अहिले 2 रन प्रहार गर्दै आफ्नो खाता खोल्दै 2 रनको स्कोरमा र अभिषेकको कुरा गर्नुपर्दाखेरि अभिषेक भर्खरबाट ब्याटिङको लागि आएका थिए र उनी अहिले 2 रनको स्कोरमा ब्याटिङ गरिरहेका छन् यसैबिच अभिष्ट भएको बल खेल्ने प्रयास भएको थियो बल अम्पायरले वाइडको सङ्केत गरेको हुन् र वाइड बल स्वरूप 1 अतिरिक्त रन फेरि पनि प्राप्त गर्नेछ गुजरातको टिमले र 46 रन बनिसक्यो गुजरातको टिमको हातमा 46 रन रहेको छ गुजरात 2 वाइड बल फालिसकेका छन् यो ओभरमा अहिलेसम्म गुलसन झाले र यो ओभर कुरा गर्नुपर्दाखेरि यो ओभरको पहिलो बलमा विकेट गएको थियो त्यसपछि 2 डट राखियो त्यसपछि वाइड भयो त्यसपछि डबल आयो अनि वाइड भयो फेरि पनि यानि कि यो ओभरमा हिँड्नुपर्दाखेरि 4 रन आइसक्यो जसमा 2 वाइड स्वरूप र 2 चाहिँ यहाँनिर ब्याटको ब्याटबाट लागेर बनेको रन थियो 5 बल ओभरको आउने क्रम बलिङको लागि यो बल स्टम्प राखिएको थियो हल्का अफिस्टर बाहिर आएर बल यहाँनिर फ्लिक लगाउने कोसिस बल स्क्वायर लेग एरियामा पछाडि ब्याकवर्ड स्क्वायरमा फिलर स्क्वायरलेगमा फिलर मिलेको छ 1 रनसँगै खेलको अहिले 8 ओभर सकिनको लागि मात्र अब 1 बल बाँकी 47 रन रहेको छ 47 रन रहेको छ अहिले गुजरात टिम खातामा रह्यो 1 रन अभिषेकले प्रहार गर्दाखेरि दुवैजनाको सम्मान 3-3 रन रहेको छ सडचालिस 3 विकेट
गुजरात को टीम रहेको भने गुलशन झा अहिले बलिङ गरिरहेका छन्। अन्तिम बल ओभरको ओभर द विकेट अम्पायर कस गर्दै यो बल ब्याटको भित्री किनारा विकेट किपरको बाहिरपट्टि बल डिप फाइनली बाउन्ड्री बाहिर चार रन गगी चौका प्राप्त भयो। चौका सँगै स्कोर बढेको छ र 50 रन यहाँनिर पार भइसक्यो स्कोर। आठ ओभर समापनमा 51 रन रहेको छ अहिले गुजरातको टिम। रन गति कुरा गर्नुपर्दाखेरि 6.38 को रन गतिमा रन बनाइरहेको छ अहिले गुजरातको टिमले। यो चौका प्राप्त भएको थियो उमङ्गको ब्याटको भित्री किनार लागेको थियो र स्टम्प मिस गरेर बल चार रन गई बााउन्ड्री रेखा बाहिर गएको। उमङ्ग खेलिरहेको छ अहिले 7 रनको स्कोरमा र 8 ओभर 51 विकेट गुजरातको टिम रहँदाखेर गुजरात 6.38 को रन गतिमा रन जोडिरहेको छ। खेलको अहिले 8 ओभर सकिसक्यो र 12 ओभर खेल बाँकी छ। 12 ओभरमा जितको लागि 131 बनाउनु पर्ने हुन्छ गुजरातको टिमले। 72 बलमा 131 बनाउनु पर्ने हो। 8 ओभरमा 51 रन रहेको 3 विकेट गुजरातको टिम। आर कति भन्दै हुन्छ 10.8 हाम्रो मोडिनेटरै भन्ने अब अहिले कमेन्टमा तपाईँ त्यही हेरेर पनि लिन सक्नुहुन्छ अपडेटहरू किनकि हामीले यो आफै अपडेट गरिरहेकोले गर्दा अलिक गाह्रो हुन्छ हामीलाई। बलिङको लागि विवेक यादव पहिलो बल यो ओभरको यर्करेनको बल रहेको थियो। बल अगाडि खेल्ने कोसिस रहेको थियो बल यहाँ गयो बलरको हातमा रिटर्न यानि कि शानदार फिल्डिङ प्रदर्शन रहेको थियो विवेक यादवबाट। आफ्नै बलमा यहाँ र आफै बललाई रोकिदिए र बललाई सेभ गरिदिए एकदमै राम्रो एफर्ट लगाएर डाइभ लगाएर आफ्नो बायाँपट्टि र डट राख्दै खेलको अहिले 9 ओभरको पनि सुरुवात भइसक्यो। यो रन पुग्यो डट बल दोस्रो बल ओभरको राउन्ड द विकेटमा दोस्रो बल हल्काले लेग साइडमा किन कोसी बल सर्ट मिड विकेटमा डाइरेक्ट हिट लगाइएको थियो भाइ विकेट हुन्छ तर यहाँनिर फिल्डिङमा बलै सेभ गर्न सकेनन् पहिलो प्रयासमा। यस कारणले गर्दाखेरि 52 रन हुन्छ एक रन मिलेको छ 52 रन रहेको छ अहिले गुजरातको टिम 3 विकेटको नोक्सानीमा। यो स्क्रिनबोर्ड यो स्क्रुबोर्ड भन्न खोज्नु होला यो स्क्रुबोर्ड राम्रो छैन मलाई थाहा छ। यो चाहिँ अब हामीले हातले टाइपिङ गरेर बनाएको यो स्क्रुबोर्ड यो खेलको लाइभ स्कोरिङ काहीँ पनि नभएकोले गर्दा यस्तो भएको र यो एक रनसँगै टेस्ट बल ओभरको खेल्ने प्रयास। बल गएको छ यहाँ मिड अफ एरियामा र मिड अफमा कोही पनि फिल्डर नगएकोले गर्दा लङ्गमबाट फिल्डर आए बललाई फिल गरे थ्रो लगाइदिए त्यति जेलसम्म एक रन दौडिङलाई सफल र यो एक रनसँगै स्कोर बढेर 53 बनिसक्यो। चौथो बल रहेछ त चौथो बलमा 1 रन र 53 रन बनिसक्यो अहिले 53 रन रहेको छ। 2 बल छ बाँकी 5 बल ओभरको। यो बल लेग स्टम्पमा राखिएको थियो फिल्ड ग्राउन्डको चाहिँ बल स्क्वाडले किन गएको पछाडि डिममा फिलर दौडिदिने क्रम बााउन्ड्री किनाबाट बललाई फिल गरे थ्रो लगाइदिए तर त्यहाँदेखिसम्म 2 रन दौडिने छन् यहाँ र 2 रनसँगै 55 रन रहेको छ अहिले गुजरातको टोली र हामी यहाँ ब्याट्सम्यानहरूको पनि स्कोर अपडेटहरू गरिदिनेछौँ र यदि ब्याट्सम्यानको स्कोर हेर्नुपर्दाखेरि अभिषेक खेलिरहेको छन् 6 रनको स्कोरमा र उमङ्ग खेलिरहेको छन् अहिले उनी 8 रनको स्कोरमा। अन्तिम बल छ बाँकी खेलको 9 ओभर सकिन अन्तिम बल यो ओभर घुमाउने बल दिएका छन् यो बल घुमाइदिएको छ स्क्वायरले केही मात्र आउटफिल्ड एकदमै स्लो रहेकोले गर्दा यो मिलेज मात्र 1 रन र 1 रनसँगै स्ट्राइक आवश्यक राख्ने निर्णय गरिएको खेलको 9 ओभर सक्यो 56-3 विकेट रहेको छ।
र करेन्ट रन गति कुरा गर्नु पर्दाखेरि 6.22 को अहिले करेन्ट रन गति रहेको छ र आरआर को कुरा गर्नु छ रिकर्ड रन रेट कुरा गर्नु छ नि त्यो रहेको छ 11.36 को खेलको 9 ओभर सकिसक्यो 56-3 विकेट 10 ओभर सुरुवात पहिलो ओभर यो ओभरको राम्रो शॉट बल गएको छ ग्यापमा पछाडी फिल्ड बनि रहेका छन् टिप कभर आउने क्रममा र यो बल यहाँ र फिल गर्दै थ्रो लगाइ देखौं र मिलेको छ एक रन एक रनसँग स्ट्राइक लाइन रोटेट र यो एक रनसँग खेल 10 ओभरको सुरुवात भइसक्यो 57 रन रहेको छ अहिले गुजरातको टिमको खातामा पहिलो ओभरमा एक रन प्राप्त गर्दै स्ट्राइक रोटेट गर्दाखेरि यहाँ र 57 रन रहेको भने 10 ओभर सुरुवात भइसक्यो ब्याटिङ लागि 8 रनको स्कोरमा अभिषेक छन् जसले 8 रन बनाइसके र यदि कुरा गर्नु पर्दा उमङको बारेमा उमङले पनि 8 रन बनाएका रहेछन् दुई जना 8 को रन गतिमा के रनमा बकी रहेको छ यो बललाई कट लाउने कोसिस बल गएको छ डिप पोइन्टमा पछाडी फिलर मिला बकी एक रन यस्तो एफर्ट लगाएर दिन रात कमेन्ट गरिरहेको छ स्कोर काट्ने आफैले बनाएर आइरहेको छ एप्रिसिएट गर्नु सिकाऊ भन् सिकाऊ भन्दै हुनुहुन्छ लस्ट वर्डले त्यही त र खेलको अहिले 10 ओभर चलिरहेको भने ओभर दोस्रो बलमा पनि सिङ्गल अर्को सिङ्गल प्राप्त भएको लगातार दुईवटा सिङ्गल प्राप्त भएको छ भने 58 रन रहेको छ अहिले यहाँ र गुजरातको टिमको खातामा दुईवटा सिङ्गल प्राप्त भएको छ यो ओभरमा तेस्रो बल लिएर बलिङ लागि आउँदो विकेट आउने क्रममा यो बल भित्र पछि त हल्का यो बललाई खेल्ने कोसिस रहेको छ पोइन्ट यहाँ फिल्ड त्यहाँ 30 यार्ड भित्र र यो बललाई यहाँ र फिल गर्दै ठुलो लगाउने कोसिस रहेको थियो तर ब्याट्सम्यान पनि अगाडि नै भित्र पकिसकेकोले गर्दाखेरि यदि ठुलो लगाइएको थियो भने केही पनि ठुलो उन्नति भन्ने हुनेछ लगातार तिनवटा यहाँ र सिङ्गल प्राप्त भएको छ यो ओभरमा र लगातार तिनवटा सिङ्गलसँगै स्कोर बढेको सर स्कोर 59 को बनिसक्यो 59 रनको स्कोर बनिसक्यो 9.3 ओभरमा यो एक रन है त यो एक रन 9.3 ओभरमा 59 चौथो बल ओभरको बलिङको लागि गुलसन रहेका हुन् र चौथो बल ओभर द विकेट आउने क्रममा यो बललाई तान्ने कोसिस रहेको छ बल गएको छ फर मिड विकेटमा पछाडि बााउन्ड्री किन फिल मिल पुग्यो एक रन अर्को सिङ्गल प्राप्त भएको छ यानि कि 60 रन रहने हो 9.4 ओभरमा साठी तिन विकेट गुजरातको टोली बलिङको लागि अहिले गुलसन जसले 2.4 ओभर बलिङ गर्दै 25 रन दिए एक विकेट निकालेको छ आज खेलमा 25 रन दिए एक विकेट निकालेको छ गुलसनले आजको खेलमा दुई बल छ बाँकी खेलको 10 ओभर सकिन 63 विकेट रहेको भने ब्याटिङको लागि अभिषेक जो 9 रन किसको छन् र 10 रन किसको उमङ छन् .4 ओभर भइसकेको र 60 रन 3 विकेट गुजरातको टिम रहेको छ गुजरात 60 रन 3 विकेट रहेको हो भने यो ओभरको 4 ओभरमा लगातार 4 सिङ्गल आएको छ अहिलेसम्म पाँचौँ बलको लागि गुलसन छन् तयार राउन्ड द विकेटमा दौड्ने क्रममा रहेका छन् तर दौड्ने क्रममा रहेका गुलसन अहिले लाइभ स्ट्रिम सकिन रोकिन पुग्यो यसले गर्दाखेरि चाहिँ अब दौडी नै उनी अड्किन पुगे 60 रन 3 विकेट रहेको छ गुजरातको टिम गुजरातको टिमलाई जितको लागि 122 रनको रहेको छ आवश्यक त अब 62 बलमा निकै नै खराब ब्याटिङ गरिरहेको छ गुजरातको टिमले निकै खराब हो यो ब्याटिङ प्रदर्शन किनकि आवश्यक रन गति मध्यनजर गरेर हेर्नुपर्ने आवश्यक छ त्यो आवश्यक रन गतिलाई हेरेर रन बनाउन सकिरहेको छ गुजरातको टिमले नेपालले आज सुरुवाती क्रममा ब्याटिङ गर्ने निम्ति पाएको थियो नेपालले राम्रो ब्याटिङ गर्दै आज 181 बनायो 182 को टार्गेट दियो
6.38 को चाहिँ यहाँ रन रेट रहेछ 6.38 को रन गतिमा रन बनाइरहेको छ अहिले भने आवश्यक रन गति कुरा गर्नु पर्दाखेर आवश्यक रन गति रहेको छ अहिले नौ छ को यानि घरेको ओभरमा करिब करिब 12 रन बनाउनु पर्ने अहिले स्थिति छ टिम गुजरातको टोलीलाई हरेक ओभरमा 12 रन बनाउनु पर्ने छ गुजरातको टिमले 9.4 ओभरमा 63 विकेटको नोक्सानी रहेको अहिले गुजरातको टिमको खेल जहाँ चाहिँ अहिले लाइभ स्ट्रिम रोकिएपछि हामीले पनि अपडेट दिन सकिरहेको छैनौँ नौ.4 ओभरमा 63 विकेट रहेको छ गुजरातको टिम लाइभ स्ट्रिमिङ आइहाल्छ अरे है त प्लिज वेट भन्दैछ उनीहरूले आइहाल्छ अरे लाइभ स्ट्रिमिङ सायद आउँछ होला केही बेरमा लाइभ स्ट्रिमिङ केही बेरमा सुरु हुन्छ होला अहिलेको लागि भने रोकिएको छ 60 रन 3 विकेटको नोक्सानी गुजरातको टिम रहेको स्कोर कार्ड मात्र अपडेट दिए पनि हुन्थ्यो म यहाँ अपडेट राखिदिइहाल्थेँ स्कोर कार्डमा आएको लाइभ स्ट्रिमिङ आउँछ प्लिज वेट भन्छ लाइभ स्ट्रिम प्ले हुन्छ भन्दैछ ड्रिङ्क्स ब्रेक भनिदिन्छ ड्रिङ्क्स ब्रेक त होइन यो यो के भन्छ नेट ब्रेक हो यो नेट खतम भएर यस्तो भएको अहिले आइसकेछ र अहिले 10 ओभर खेल भइसक्यो पुरा र म यहाँनिर स्क्रिन राखिदिन्छु अब 10.1 ओभरमा 10.1 ओभरमा स्कोर रहेको छ 65 विकेट र यो ओभरको 2 बलमा यहाँनिर 1-1 रन मिलेको त्यस्तो बल पनि 1 रन आएको छ र 65 रन पुगेको छ बलिङको लागि अहिले विवेक यादव छन् जसले बलिङ गरिरहेको छन् अहिले यहाँबाट नेपाली टिमको लागि र मैदानमा कुरा गर्नुपर्दा अभिषेक 11 रन स्कोर खेलिरहेको हुन् तर यसैपछि बल सर्ट रहेको छ बल क्यापमा फिलरको प्रयास हाम्रो बलाई सेभ गरिदिए चौका हुनबाट यानि कि 13 रन पुगेको छ उनी र यता उमङ पनि 13 रनको स्कोरमा छन् बलिङ लागि विवेक यादव छन् अहिले विवेक यादव बलिङका लागि रहेका हुन् भन्ने अहिले खेलको चलिरहेको छ 11 ओभर त्यस्तो बलमा यहाँनिर 2 रन मिलेको थियो 2 रन यानि कि 67 रन रहेको छ अहिले यसबिच 14 बल ओभरको खेल्ने प्रयास गरेको छ बल गएको छ यहाँनिर फिलरको सम्मलको हातमा मिलेछ 1 रन 1 रन गरी कल गरे काउन्टर 1 रन यहाँनिर दौडियो सफल 1 रनसँगै 68 रन रहेको छ अहिले गुजरातको टिम पुगिसक्यो विवेक यादव बलिङ गरिरहेको छ 2 बल छ बाकी खेलको 11 ओभर सकिन गयो ओभरको यहाँ र अर्को बल खेल्ने कोसिस रहेको छ स्ट्रेट तर्फ गएको छ बल र बल बााउन्ड्री रेखा बाहिर 4 रन गई शानदार सट रहेको थियो
र यो चौका यानी कि स्कोर बढेर 72 रनको बनिसक्यो 72 रनको बनिसक्यो बिस्तारै बिस्तारै स्कोर त अगाडि बढिरहेको छ अहिले हेर्नु पर्दा देखेर गुजरातको टिम बिस्तारै उनीहरू आफ्नो यो स्कोरलाई भेटाउनको लागि अगाडि बढिरहेको हामी देखिरहेका छौं र 72 रन पुगिसक्यो चौकाबाट अन्तिम बल छ बाँकी र 72 रन गुजरातको टिम अहिले 3 विकेटको नक्सानीमा अन्तिम बल बाँकी छ ओभर द विकेट ओभरको अन्तिम बल लिएर आउने क्रममा अम्पायर क्रस गर्दै अफिसमा बाएको बल खेल्ने प्रयास बल भने यहाँ अम्पायरले वाइडको सङ्केत गरेका छन् र वाइड बल स्वरूप एक अतिरिक्त रन प्राप्त गर्नेछ र वाइड बल स्वरूप एक अतिरिक्त रन 73 रन पार्ट टाइमलाई भन्दा पनि बरु हाम्रो मेन बल अभिषेक के अरे यता अविनाश लागेको छ टिममा अविनाशलाई बलिङ गर्दा खेर पनि बेस्ट हुन्छ नि त अविनाशलाई बलिङको लागि लिएको छैन अहिलेसम्म र यो वाइट रयसँगै एक अतिरिक्त रन अहिले प्राप्त गरिरहेको छ गुजरातको टिमले अन्तिम बल बलिङ लागि ओभर द विकेट आउने क्रममा विवेक यादव अम्पायर क्रस गर्दै यो बललाई यहाँनिर प्रहार गर्ने कोसिस गर्छ डिप कभर एकमा पछाडि पोइन्टको फिरा दौडी आएर बललाई यहाँनिर स्लाइड लगाए सेभ गरिदिए रोहित पौडेलले चाहिँ फिल्डिङको लागि तर दुई रन पनि प्राप्त गर्नेछ यति बेला गुजरातको टिमले र दुई रनसँगै गुजरातको टिम 75 रनको स्कोरमा पुगिसक्यो उनीहरू पुगेको 75 रनको स्कोरमा रनको स्कोरमा 14 रनमा अभिषेक र 19मा उमङ 14मा छन् अभिषेक र 19मा उमङ छन् हेरो बलिङ लागि अब कसलाई लिइन्छ त यहाँबाट विक यादव आज एउटा विकेट निकाले गुलसन एउटा विकेट निकाले र सुम्पल कामिल विकेट निकाले बलिङ लागि गुलसन छ र यदि रन गति कुरा गर्नुपर्दाखेरि रन गति रहेको छ अहिले 6.81 यानि कि बिस्तारै बिस्तारै रन गति इन्क्रिज भइरहेछ करिब करिब 7 रन गति पुग्न आँटिसक्यो 14 रनमा अभिषेक खेलिरहेको छन् र 19 रनमा खेलिरहेको छन् अहिले उमङ ब्याटिङ गर्न अघि बाएँ हाते ब्याट्सम्यान यो बल हावामा खेल्ने प्रयास बल हावामा उडेको छ र 6 रन गई बााउन्ड्री रेखा बाहिर राम्रो स्वागत पाएका छन् गुलसन झाले गुजरातीबाट यो पहिलो बलमा छक्का प्राप्त भएको र 81 रन यति बेला गुजरातको टिमको रहेको छ आवश्यक रन गति 11.77 रहेको थियो जुन अब घट्नेछ हामी 11+ लेखिदिन्छौँ अहिलेको लागि यो छक्काबाट सुरुवात भएको यो छक्का प्राप्त गरिदिएको थियो अहिले गुजरातको टिमबाट गुजरातका बाएँ हाते ब्याट्सम्यानले अलिकति अगाडि बढे एक स्टेप अगाडि बढेर बललाई तानेको थियो मिड विकेट एरियामा बल 6 रन गई डिप मिड विकेट बााउन्ड्री बाहिर गएको छक्काबाट 12 ओभरको सुरुवात गरिएको छ दोस्रो बल ओभरको अफिसमा बाएको बल किने प्रयास बल हामा उडेको छ मुनि फिलर विकेटको बदल विकेट गुमेको र झर्क लागेको छ अहिले 14 विकेट गएको छ अभिषेक आउट नपुगे उनले बनाए 20 रन आफ्नो विकेट गुमाएका छन् उनले अभिषेकले आज खेल्न 20 रन बनाएको हुन् र उनको विकेट अहिले गइसकेको तपाईँले जानकारी गराउँछ आज अभिषेकको विकेट गइसक्यो र गुलसनलाई मिलेको यहाँनिर दोस्रो सफलता गुलसनलाई मिलेको दोस्रो सफलता 81 रन 4 विकेट गुजरातको टिमलाई लागेको चौथो झड्कार र विकेटको पत्नी अगाडि सकप राग गरेको थियो अभिषेकले त यो पटक पनि खेल्ने प्रयास रहेको थियो बल पनि गयो फिलरको हातमा जहाँ फिल्डिङको लागि रहेको थिएँ फिलर त्यहाँ सुम्पल कामी रोहित पौडेल थियो फिल्डिङको लागि र रोहितले गल्ती गर्न बल पक्रन लागि विकेट गुम्यो रोहित त भर्खर डिप कभरमा थियो कति आएर यता आइसकेछ फिल्डिङको लागि र विकेट गएसँगै अहिले 81 रनमा 4 विकेट गुमिसक्यो गुजरातको टिमको विकेट गुमेको छ 81मा 4 विकेट गुलसनलाई मिल्यो दोस्रो सफलता तेस्रो बल लिएर गुलसन आउने क्रममा फेरि पनि ओभर द विकेटबाट अम्पायर क्रस गर्दै तेस्रो बल यो ओभरको कट लगाउने कोसिस बल गएको छ पोइन्ट एरियामा फिलर त्यहाँ र यो रहेको छ डट के भन्छ कमेन्टेटरले नेपालले सिडिएस खेल्छ भनेछ अनि गुजरातले चाहिँ त्यसै खेलिदिएको जस्तो यार भन्दै हुनुहुन्छ अब हार्न आँटेपछि जे पनि भन्दा भयो भने
र हामी यहाँबाट नेपालको फेभरमा बोल्छौँ त उनीहरू नै अब आफ्नै अब गुजरातको फेभरमा बोलेको होला जेसुकै भन्नु चाहिँ वास्तव नगरिदिनु न चौतर ओभरको रन्जी खेल्ने खेलाडीहरू छन् टिममा उनीहरूको हालत पत्ला भयो कि हो रन्जी खेल्ने खेलाडीहरू छन् त्यहाँ अधिकांश त्यो हेर्नुपर्दाखेरि अब हालत पत्ला नेपालले गर्दाखेरि अब उनीहरूले भनेको होला नि त्यस्तो निम्न खाले भन्दा पनि अब प्लेइङ इलेभेनमा कहिले कहीँ पढ्ने खेलाडीहरू हुन् हिजो कमेन्टेटरलाई जुत्ता हानेको रे भन्दै हुनुहुन्छ हो र पाँच बल यो ओभरको खेल्ने प्रयास बल गएको छ मिड विकेट एममा पछाडि डिपमा फिलर मिलेको छ यहाँनिर एक रन र एक रनसँग स्ट्राइक रहन्छ परिवर्तन एक रनसँगै 83 रन रहेको छ अहिले गुजरातको टिम 4 विकेटको नोक्सानीमा गुलसन त जहाँ दुईवटा सफलता पाइसक्यो उनले अन्तिम बल ओभरको ओभर द विकेट आउने क्रममा यो बल सिधा ब्याटले अगाडि खेल्ने कोसिस गरेको छ बल गएको छ यहाँ स्ट्रेटतर्फ यो राम्रो फिल्डिङ बललाई सेभ गरिदिएको हुन् र बललाई सेभ गर्न लागि सफल ड्राइभ मिलेको छ मात्र एक रन खेलको 12 ओभर सक्यो 12 ओभर 83 स्कोर बढे 84 रन 4 विकेट रहेको छ र अहिले 12 ओभरको खेल सकिसक्यो उमङ्ग 20 रनको स्कोरमा र यहाँ मैले नाम बिर्सेछु लेख्न अभिषेकलाई हटाउन नयाँ ब्याट्सम्यानको रूपमा प्रियस आएको छन् जो 3 बलमा 2 बाहिर ब्याटिङ गर्दाखेरि उमङ्ग अहिले खेलिरहेको छन् 20 रनको स्कोरमा बलिङको लागि अविनाश बोरा आफ्नो फर्स्ट ओभर लिएर बोरा बलिङको लागि आउने क्रममा बोरा बलिङ लागि पहिलो बल यो ओभरको एक रन प्राप्त गर्दै स्ट्राइक रोटेट गर्दाखेरि 13 ओभरको सुरुवात भइसक्यो 85 रन रहेको छ अहिले तेह्र ओभर सुरुवात यो एक रनबाट गर्दाखेरि आवश्यक रन गति 12 बल पनि माथि उठिसक्यो 12-1-2 को यहाँनिर आवश्यक रन गति रहेको छ यानि कि रन गति माथि उठिरहेको छ धेरै नै र यहाँबाट अब खेल बुझाइ हुन्छ गुजरातको टिमले अविनाश बोहरा आफ्नो फर्स्ट ओभर लिएर खेलको 13 ओभरमा अहिले आक्रमण गरिरहेको छन् दोस्रो बल ओभरको ओभर द विकेट अम्पायर कस गरिदियो बल हल्का बाउन्स गर्ने कोसिस गरेको छ बल घुमाइदिएको छ बल गएको छ डिप मिड विकेटमा र फिल्डर यहाँ बललाई सेभ गरिदिए फिल्डर विवेक यादवले दुई नम्बर प्राप्त गर्ने अर्को चान्स रहेको थियो तर अलिकति लेट थ्रो हुन पुग्यो 2 रन दौडिएका छन् र 87 रन रहेको छ दुई रनसँगै 87 रन 4 विकेट गुजरातको टिम तेस्रो बल ओभरको ओभर द विकेट आउने क्रममा यो बललाई घुमाउने कोसिस रहेको थियो तर ब्याटर बक्स सम्पर्क भएन बल गएको छ विकेट किपरको हातमा रन पुगे डट राखिएको छ यो ओभरको तेस्रो बलमा र डट राईसँगै 3 बल छ बाँकी खेलको 13 ओभर सकिनु लागि 12.3 ओभर भइसक्यो पुरा 87 रन रहेको छ 4 विकेटको नोक्सानीमा चौथो बल लिएर अविनाश बोरा ओभर द विकेटबाट फेरि बलिङको लागि तयार छ उनी ओभर द विकेट आउने क्रम अगाडि जाँदै बासे उमङ्ग जो 22 रन किसिम खेलिरहेको छन् यो बललाई घुमाउने कोसिस गरेको छ बल गएको छ लङ अनि र बल ग्यापमा 4 रन 1 बाउन्स सीमा रेखा बाहिर
सोगा उमङ्गको ब्याट प्राप्त गरेर उमङ्ग खेलिरहेको छ अहिले 26 रनको स्कोर बनाएर यो शानदार सट रहेको थियो लङ्गन किरिम हल्का पावरको प्रयोग थियो र बललाई 4 रनको बाटो देखाइदिए लङ्गन बााउन्ड्री बाहिर सोगासँगै स्कोर बढेको छ र स्कोर पुगेको छ अहिले 91 रनको दुई बल बाँकी छ खेलको 13 ओभर सकिने 5 बल ओभरको फेभरेट टोसर किनको चाहिँ बल गएको छ मिड विकेटमा पछाडि फिलर आएका छन् डिपतर्फ सन्दीप जोरा र बललाई एन्डर फिल गर्दै सन्दीप जोराले ठुलो लगाइ देखाउनु भने 92 रन रहेको छ अहिले अन्तिम बल ओभरको यो बल अगाडि बढेर यहाँ उठाए खेल्ने कोसिस बल डिप एक्स्ट्रा कभर एरियामा बााउन्ड्री रेखा बाहिर शानदार सट लाजवाब कनेक्सन बल 6 रनका बााउन्ड्री रेखा बाहिर यो ओभर महँगो भन्न पुग्यो यो धेरै महँगो ओभर भन्न पुग्यो 33 रन उमङ्ग ब्याटिङ गरिरहेको छ यदि यस्तै ओभर भन्यो भने त नेपाललाई पनि गाह्रो पर्न सक्छ अगाडि बढेर प्रहार गरिदिएको थियो पावरको प्रयोग थियो र 13 ओभरको खेल अहिले सकिसक्यो अन्ठानब्बे रन 4 विकेट रहेको छ यो ओभरमा छक्का चौका 10 11 12 13 14 आयो ओभरमा 14 रन आयो ओभरमा सात ओभर बाँकी छ आवश्यक रन गति 11.85 पुगे घटेर बलिङको लागि प्रतिश जीसी बलिङ लागि आएका छन् तेह्र ओभरको खेल अहिले सकिसकेको छ 13 ओभरमा 98 रन 4 विकेट गुजरातको टिम 7 ओभर खेल बाँकी छ 14 ओभरको सुरुवात हुन गइरहेको बलिङ लागि एन्डर प्रतिजीसी लेफ्ट ह्याम ओभर द विकेट आउने क्रममा पहिलो बल यो ओभरको हावामा उठाउने कोसिस गर्छ बल हावामा उडेको बलले उचाइ प्राप्त गरेको छैन बाँकी छ बल बााउन्ड्री रेखा बाहिर स्ट्रेटतर्फ दुई खेल थिए रोहित पौडेल र म सुम्पल कामी दुईजना हेरी मात्र रहे आफ्नो अनुहारहरू एक आपसमा बल भने बााउन्ड्री रेखा बाहिर टाटा बाई बाई गर्दै एन्डर फिल्डरलाई 6 रनको लागि बााउन्ड्री बाहिर गएर ल्यान्ड भएको छ छक्का यानि कि 14 ओभर सुरुवात पनि यहाँनिर शानदार गरिदिएका हुन् पहिलो बल छक्का 104 रन रहेको छ अहिले यो छक्का प्राप्त भएको स्ट्रेटतर्फ खेलिदिएको थियो बलले धेरै नै उचाइ प्राप्त गरिरहेको थियो र बल 6 रन गरी बााउन्ड्री रेखा बाहिर उमङ्ग 33 रनमा खेल्दाखेर 9 रनमा प्रियन्स खेलिरहेछन् तेह्र दशमलव दुई ओभर भइसक्यो 105 रन 4 विकेटको नोक्सानीमा तेस्रो बल लिएर बलिङ लागि आउने क्रममा लेफ्ट ह्याम ओभर द विकेटबाट त्यस बल यो ओभरको अगाडि भए किन गइरहेको छ यो बल पनि यहाँनिर ब्याटमा सम्पर्क भएन रहेको छ यो डट र डट राख्नको लागि सफल रहे प्रतिश जीसी अहिले बलिङ गरिरहेको छन् आफ्नो यति बेला सेकेन्ड थर्ड ओभर लिएर हाम्रो थर्ड ओभर लिएर उनी बलिङ गरिरहेको र तेस्रो बलमा डट नपुगे मात्र अब 3 बल बाँकी छ खेलको 14 ओभर सकिन 13.3 ओभरमा 105 रन 4 विकेट रहेको चौथो बल लिएर बलिङले आउने क्रममा चौथो बल यो ओभरको लेफ्ट ह्याम ओभर द विकेट आउने क्रममा रहेको छ अम्पायर क्रस गर्दै यो बल खराब छ गुमाउने कोसिस रहेको थियो तर ब्याटमा सम्पर्क मजाले आएन स्क्यान गर्दा बल गएको छ ब्याकर स्क्वायर लेग एरियामा सट फाइनलीबाट फिल त्यहाँ आए बललाई फिल गरे थ्रो लगाइदिए मिल्न पुगे 1 रन र यो 1 रनसँगै स्ट्राइक रोटेट हुन्छ र यो 1 रनसँगै 106 रन रहेको छ अहिले गुजरातको टिम यो 1 रनसँगै उमङ्ग अहिले 34 रनको स्कोरमा ब्याटिङ गरिरहेका छन् यसैबिच ओभरको 5 बल लिएर आउने क्रममा
ओभर द विकेट र पाँच बल यो ओभरको लेकिसम्म बाहिर खेल्ने कोसिस बल हावामा उडेको छ र कभर माथिबाट बल छ रनको लागि बाउन्ड्री रेखा बाहिर अर्को ठुलो सट नतिजा छ रन दिएर छक्का प्राप्त गरेको छ ओभरको पाँचौँ बलमा र स्कोर बढेर 112 पुगिसक्यो यहाँबाट नेपाललाई पनि कठिन पर्न सक्ने हामी देखिरहेको छौँ किनकि स्कोर बिस्तारै बिस्तारै माथि पुगिरहेको छ र 112 र पाँचौँ बल छक्का दुई छक्का आयो ओभरमा 12-13-14 आयो आवश्यक रनको त्योभन्दा बढी रन आइरहेको छ दुई ओभरमा योभन्दा अगाडि अविनाश बोरा अहिले भने प्रतीश जीसी एक्स्ट्रा कभर माथि उठाए खेलिदिएको थियो बल डिप एक्स्ट्रा कभर बााउन्ड्री बाहिर गएको थियो बल र बल सिधा छ रन गए बााउन्ड्री रेखा बाहिर 40 रन 19 बलमा 40 बनाएर ब्याटिङ गरिरहेका छन् 19 बलमा 40 यो बल वाइट यो बल हुनेछ वाइट अम्पायरले वाइटको सङ्केत गरे वाइट बल स्वरूप एक अतिरिक्त रन यहाँनिर प्राप्त गर्नेछ गुजरातको टिमले र वाइट बल स्वरूप एक अतिरिक्त रनको साथ स्कोर बढेर 113 बनिसक्यो छक्का एक रन 0-1 छक्का वाइट रहेको छ यो ओभरमा महँगो ओभर धेरै महँगो ओभर 15 आइसक्यो यो ओभरमा अन्तिम बल बाँकी छ प्रतीत जीसी ओभरको अन्तिम बल लिएर लेफ्ट ओभर द विकेट आउने क्रममा अन्तिम बल ओभरको खेल्ने प्रयास गरेको छ कभर केरेमा बल पनि गएको छ डिप एक्स्ट्रा कभर बााउन्ड्री किनारतर र बल ग्यापमा 4 रनकै बााउन्ड्री रेखा बाहिर अर्को बााउन्ड्री प्राप्त गरेको छ यसबीच खेलको 14 ओभर सक्यो प्रतीत जीसी खेल यहाँ बिगार र यदि कसैलाई कसैले रन कति भन्न सक्नुहुन्छ नि हामीलाई भन्नुला सायद यदि मन्दिर पन्दिर हुन्न भने हाम्रो मोडी र साथी यदि अनलाइन हुन्न भने ए अनलाइन नै हुनुहुन्छ है त पढ्दैन अरूले भन्न 8.35 भन्दै हुनुहुन्छ 8.35 पुगिसक्यो आवश्यक रन गति हेर्नुपर्छ हेर्नु पर्दाखेरि आवश्यक रन गति 10.67 रहेको छ प्रतिशतको यो ओभर धेरै महँगो रह्यो यो ओभरमा 2 छक्का लाग्यो एउटा चौका लाग्यो एउटा वाइट पनि भएको थियो 5, 6, 11, 11, 12, 13, 19 आएछ यो ओभरमा 19 रन आएको छ यो ओभरमा बिस बलको सामना गरेको उमङ अहिले 44 रनको स्कोरमा खेलिरहेको छन् बलिङ लागि अविनाश बोहरा पन्ध्र ओभरको पहिलो बल खेल्ने प्रयास बलहामा उडेको छ स्क्वायरले केरेमा बलहामा छ र बााउन्ड्री रेखा बाहिर यो बल सिधा ल्यान्ड हुन पुग्यो 6 रनको लागि उमङले त हानिरहेको छ यहाँ प्रियास पनि छोडेको छैन पछि पर्न र अविनाश विरुद्ध छक्का यो 6 रनसँगै स्कोर बढेको छ स्कोर 123 रनको पनि पुगिसक्यो 123 रहेको छ स्कोर यो छक्का रहेको थियो स्विप रहेको थियो शानदार छक्काबाट सुरुवात यो ओभरको पनि र छक्का प्रयोग गर्दै 123 रन बनाइसकेको छ अहिले हेर्नु पर्दाखेरि गुजरातको टिम राम्रो ब्याटिङ गरिरहेको छ गुजरात बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ आफूलाई चाहिने रनहरूले बनाइरहेको यसबीच अर्को ठुलो सट बल फेमी हावामा र फिलर्सन पछाडि वान बााउन्स बल फिलरको हातमा मिलेको छ एक रन र एक रनसँगै स्ट्राइक रन परिवर्तन यो पनि ठुलो सर किन्ने प्रयास थियो बल हावामा उडेको थियो फिल्डरले बललाई वान बााउन्स हुँदै पक्रिएका थिए रोकिदिएका थिए यस कारणले गर्दाखेरि मिल्न पुग्यो एक रन 124 पार्टनरसिप बनेको छ 43 रनको पार्टनरसिप प्रियान्स खेलिरहेको छ अहिले 16 रनमा 7 आइसक्यो यो ओभरमा 2 बलमा त्यस नम्बर ओभरको अफिस नम्बर दबाएको बल खेल्ने प्रयास एक्स्ट्रा कभर खेलेमा सर्ट कभरको फिल्डले प्रयास गरे डाइभ लगायो बललाई रोक्न सकेन तर बल भने यहाँनिर डिप एक्स्ट्रा कभरको फिल्डर यहाँ पछाडि आएर भुर्तिर सेभ गरिदिएको छ मिलेको छ 2 रन दौडियो सफल 2 रनसँगै 126 रन रहेको अहिले 126.14.3 ओभरमा र रन गति 8.69 रहेको छ यो 2 रनसँगै 9 रन आइसक्यो यो ओभरमा अहिलेसम्म 26 रनमा खेलिरहेको छ अहिले उमङ अफ स्टोन भएको बल यर्को लेनको बल यो बललाई खेल्ने कोसिस गरेको छ कभर केरेमा र बल भने 30 मिटर कभर केरेमा गएको
अविनाश बोराले 1.4 ओभर बलिङ गर्दै 23 रन खर्चिएका छन्। 5 ओभर ओभरको यो बल अविनाश ब्याट्समा बाहिर राख्ने कोसिस गरिरहेको थियो र अम्पायरले र वाइडको संकेत गरे किनकि बल धेरै बाहिर गएकोले गर्दा अम्पायरले वाइडको संकेत गरेको हुन्। वाइड बल स्वरूप एक अतिरिक्त रन प्राप्त गर्दा 127 रन रहेको छ अहिले गुजरातको टिमको। पाँच ओभर ओभरको यो बल हावामा उठाइकिने कोसिस गरेको छ, बल गएको छ एक्स्ट्रा कभर किनेमा र कोही पनि नरहेको क्षेत्रमा गएर बल खस्न पुग्यो। बल हावामा थियो, नो म्यान ल्यान्डमा गएर खस्न पुग्यो, जहाँ कोही पनि फिल्डर थिएन त्यो क्षेत्रमा गएर बल खस्न पुग्यो। भाग्यशाली भनौँ उमङलाई मिलेको छ एक रन र एक रन सक्यो, 128 रन रहेको छ अहिले। एक सय 28 रन रहेको छ यो एक रनसँगै उमङ अहिले 47 रनको स्कोरमा खेलिरहेको छन्। अन्तिम बल छ बाँकी ओभर द विकेट, अम्पायर खस गर्दै यो बललाई किने प्रयास गरेको छ, बल गएको छ डिप ब्याकवर्ड पोइन्ट पछाडि फिर दौडिरहेको छ, बलको बललाई चेस गर्दै बााउन्ड्री किनार अगाडिबाट बल यहाँनिर फिल गर्दै थ्रु लगाइदिएको मिल्न पुग्यो एक रन। खेलको 15 ओभर सक्यो, 129 छ अहिले गुजरातको टोली र 15 ओभर खेल अहिले सकिएको तपाईँलाई बताउन चाहन्छु। 129 रन 4 विकेटको नोक्सानीमा गुजरातको टिम रहेको। र पाँच ओभरमा अब जितको लागि कति चाहिन्छ, 50, 51, 52 लु खेल त पुरै पलटवार पो गइसक्यो त है त। त्रिपन्न चाहिने रहेछ, 53 रहेछ त, 53 फाइभ ओभरमा 30 बल 53 आवश्यक, 10.60 यहाँनिर आवश्यक रनगति, रनगति एकदमै घटेको छ। आठ 8.60 यहाँनिर रनगति रहेको छ अहिले, आवश्यक रनगति 10.60 रहेको, हरेक ओभरमा 10-11 बनाउनु पर्ने जुन आइरहेको छ अहिले। बलिङ लागि मल्ल आएका छन्, 47 रनको स्कोरमा खेलिरहेको भने प्रयास प्रियान्स खेलिरहेको छ 17 रनको स्कोरमा। यसबिच बल हावामा उडेको छ, बल हावामा फिलमुनि र विकेट सोमपाल खामी, शानदार क्याच यो बााउन्ड्री किनारमा र विकेट गएको छ। ह्यासट्याग मलाई लेखिदिउँ कमेन्ट बक्समा, ह्यासट्याग सोमपाल खामी पनि लेख्न सक्नुहुन्छ, यो क्याच राम्रो थियो सोमपाल खामीको। विकेटको पतन 5 झट्का लागेको छ अहिले, प्रेसको प्रेस प्रेस होइन प्रेसको विकेट गएको छ, प्रेस होइन प्रेस होइन प्रेस चाहिँ रहेछन्, मैले अघि के देखेर त्यहाँ प्रेस लेखेँ, प्रियान्स लेखेँ मैले चाहिँ, र प्रेसको विकेट गएको छ, प्रेसै लेखेको छु मैले पनि, मैले प्रियान्स चाहिँ भनिरहेको रहेछु, प्रेसको विकेट गएको प्रेसले बनाए आफ्नो विकेट गुमाए र यो पार्टनरसिप अहिले ब्रेक भएको छ। मल्लले विकेट निकाल्दै सफलता दिइरहेको छ आफ्नो टिमको लागि, प्रियसले 10-17 बनाए आफ्नो विकेट गुमाए र उनको विकेट गएसँगै यो 5 झट्का हो। अझै उमङ छन् नन स्ट्राइक इनमा, त्यस कारणले गर्दा उनको पनि विकेट निकाल्नुपर्छ। र ब्याटिङका लागि नयाँ ब्याट्सम्यान मैदानमा आइसकेका छन् बाय हाते, बलिङ लागि यति बेला छन् कुसमल्ल, यो बल प्रहार गर्ने कोसिस एक्स्ट्रा कभर एरियामा मिलेको छ एक रन र यो एक रनसँग स्ट्राइक रोटेट गर्ने
यहाँनिर सोच बनायो र यो एक रनसँग स्ट्राइक भएको छ रोटेट 130 रन 130 रन रहेको छ गुजरातको टिमको हातमा गुजरात जितको लागि माफलाई गुजरातको टिमलाई जितको लागि अब 52 रनको रहेको छ आवश्यकता 52 रनको रहेको छ आवश्यकता यसै बिच यो बल हावामा रहेको छ उमङ्गको ब्याटको बिच भागमा लाग्दै बल हावामा उडेको रफिलो मुनि सोमपाल कामी विकेट प्रतिश र अविनाशले खेल डुबाइसकेका थिए तर मल्ल बलिङको लागि आउने बित्तिकै विकेटको यहाँनिर बाढी ल्याइरहेको छन् दुईवटा विकेट लिइसके मात्र 3 बल फाल्दै ह्यासट्याग मल्ल लेखिदिनु महत्त्वपूर्ण विकेट उमङ्गको विकेट गयो उमङ्गको विकेट गयो जो सेट भएर खेलिरहेका थिए उनको विकेट गएको छ प्रतिजीसी र अविनाश बोराले त खेल तहस नहस बनाइदिइसके थिए उनीहरू भित्र रन आइरहेको थियो तर बलिङको लागि आउँछन् मल्ल र मल्ल आएपछि यहाँनिर विकेट लिन्छ दुई विकेट लिइसके मल्लले दुईवटा विकेट निकालेको मल्ल ह्यासट्याग मल्ल लेख्दै कमेन्ट बक्समा राम्रो आज फेरि राम्रो ब्याटिङ आयो त आज स्कोर आयो अब आजको पिच भनेको ग्रिन पिचमै छैन अर्को पिचमा खेलाएकोले गर्दा पनि ब्याटमा सम्पर्क राम्रै आएको हो कि पनि छ अस्तिको पिच हेर्नु पर्दाखेरि ग्रिनी पिच पुरै ग्रिन थियो त्यहाँ घाँसहरू दुबोहरू पलाएको थियो यो पिच चाहिँ पुरै टियो जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ सफाट पिच छ 15.2 ओभरमा 130 रन छ विकेट दुईवटा विकेट निकालेको छ मल्लले यो ओभरमा पहिलो बलमा विकेट दोस्रो बलमा 1 रन तेस्रो बलमा विकेट र चौथो बल लिएर बलिङ लिएर आउने क्रममा चौथो बल यो ओभरको लेफ्ट आउट आउँदा विकेट आएका छन् भित्र बसेको बल राम्रो बल थियो यो बललाई खेल्ने कोसिस रहेको छ बल स्क्वायरले केमा डट रन पुग्यो र उमङ्गको विकेट गइसकेको त जानकारी गर्न चाहन्छु र उमङ्गको विकेट उनी 47 रनको स्कोरमा आफ्नो विकेट गुमाएको थिए र यो डट रहेसँगै मात्र अब 2 बल बाँकी 16 ओभर सकिन यो बललाई स्विप लगाउने कोसिस अपिल गरिएको छ अम्पायरले भएन नट आउट दिए रनको चान्स रहेको थियो तर थ्रो भने लगाइएन अपिल गरिएको थियो अम्पायरले नट आउट दिएकोले गर्दाखेरि यो डनपके डटबल र डटबल रहेसँगै मात्र अब 1 बल छ बाँकी अन्तिम बल ओभरको अफिस्टमा भएको बल किने प्रयास रहेको छ बल गएको छ डिप कभर र डिप पोइन्टको बिचमा पछाडि फिल्ड दौडिरहेका छन् र यहाँनिर राम्रो फिल्डिङ शानदार फिल्डिङ आकर्षण जो सब्स्टिट्युट खेलाडीको रूपमा फिल्डिङको लागि आएको थिए र आकर्षणले शानदार फिल्डिङ गर्दै बललाई सेभ गरिदिएका छन् मिल्न पुग्यो 2 रन 2 रनसँग स्कोर बढेको छ स्कोर बढेर पुगेको छ 132 रनको र 16 ओभर खेलिसक्यो बलिङको लागि अविनाश बोरा आएको छ फेरि 16 ओभर खेलिसकेको तपाईँ बताउन चाहन्छु र बलिङको लागि अविनाश बोहरा फेरि आक्रमणले आउने क्रममा करेन्ट रन कति हेर्नु पर्दाखेरि अहिले 8.25 रहेको छ आवश्यक रङ्गति 12 नाग्यो यो राम्रो ओभर रहेकोले गर्दाखेरि 12.50 चाहिँ यहाँनिर आवश्यक रङ्गति नागेको छ बलिङ लागि अविनाश बोहरा पहिलो बल यो ओभरको पहिलो बल डट दोस्रो बल प्रयास गर्ने कोसिस मिल्ने छ 1 रन र मिस फिल्डिङ त भएको थियो सायद 2 रन जोडिने छन् 2 रनको लागि दौडिएका छन् एक सय 34 रन रहेको छ अहिले गुजरातको टिम 16.2 ओभरमा 134 रन रहेको गुजरातको टिम गुजरातको टिमलाई 6 विकेट गइसक्यो उनीहरूको दबाब पक्कै पनि छ त्यो महसुस उनीहरूले पनि गरिरहेका छन् टिममा कति दबाब छ भन्ने कुराहरू यसबिच तेस्रो बल ओभरको यो बललाई घुमाउने कोसिस बल गएको छ मिड विकेटमा पछाडि टिममा फिल्ड पछाडि बललाई यहाँनिर फिल्डले फिल्ड गर्दै थ्रो लगाइदिएका थिए
मिल्न पुग्यो फेरि एक रन नै र अर्को सिङ्गल प्राप्त भएको छ एक सय 35 रन रहेको छ अहिले गुजरातको टिम खातामा अविनाश बोहरा आफ्नो अहिले तेस्रो ओभर लिएर बलिङ गरिरहेको छन् जयमित खेलिरहेको छन् 4 रनको स्कोरमा र यता कुरा गर्नुपर्छ हर्सको बारेमा हर्स खेलिरहेको छन् 2 रनको स्कोरमा यसैबीच ओभर जो बल आउने क्रममा यो बललाई घुमाउने कोसिस आएको थियो बल गएको छ मेडु गेममा पछाडि फिर दौडिरहेको छ र बल यहाँनिर फिल गरिदियो थ्रो लगाइदिएको मिलेको छ एक रन र यो एक रन अर्को रन हेर्न चाहेका त थिए सायद अर्को रन दौडिएन यहाँ मात्र एक रन मिलेको छ र यो एक रनसँगै स्कोर 136 को बनिसक्यो 136 रनको स्कोर बनिसक्यो 16.4 ओभरमा 136 रन रहेको छ अहिले गुजरातको टिम र दुई बल छ बाँकी खेलको 17 ओभर सकिन यो पछि 3 ओभरको खेल बाँकी हो यो ओभरमा 4 रन दिए 5 ओभर राउन्ड द विकेट अङ्कमा यर्कलिनको बल रहेको थियो सधैँ यर्कको यो सुस्त गतिको यो बललाई खेल्न कोसिस गर्दाखेरि मिल्न पुगे मात्र एक रन बल गयो बलरको हातमा रिटर्न बलरको हातमा गए पनि एक रन यहाँनिर दौडिएका छन् एकदमै तीव्र गतिमा यो एक रनसँगै 137 रन रहेको छ अहिले गुजरातको टोली 6 विकेटको नोक्सानीमा अन्तिम बल ओभरको यो बल हावामा खेल्ने कोसिस बल हावामा उडेको छ र जानेछ बााउन्ड्री रेखा बाहिर होइन के हो अविनाश त आज धुलो पिठो बनायो त नि गुजरातको ब्याट्सम्यानहरूले त यहाँ विकेट गयो पनि अहिले हार मानेको छ आधुनिक गुजरातको टिम र यो छक्का 6, 7, 8, 9, 10, 11 आयो ओभरमा यो ओभरमा आयो 11 143 रन रहेको छ अविनाश डेट ओभर स्पेसियलिस्ट धोती फुकाल्ने भयो गुजरातका बल ब्याट्सम्यानहरू आज शानदार ब्याटिङ प्रदर्शन आज गुजरातको टिम योभन्दा अगाडि बल्ल अघि यदि हेर्नु पर्दाखेर खेल प्रतिजीसी र अविनाश बोहराले फसाइसकेका थिए मल्ला आए दुईवटा विकेट निकालिदिए खेलमा फेरि पनि नेपाल जम्यो र अविनाश बलिङको लागि आए 6, 8, 9, 10, 11 रन दिए उनले 3 ओभर बलिङ गर्दै 37 रन दिएका छन् जुन यो ग्राउन्डको हिसाबमा धेरै महँगो यो धेरै नै महँगो यो र खेलको अहिले 17 ओभर सकिएको छ 143 6 विकेट गुजरातको टिम रहेको र 3 ओभर 18 बलको खेल छ बाँकी र सायद जित्नको लागि यहाँनिर रहेको छ 39 रनको आवश्यकता र बलिङको लागि सोमपाल कामी धन्नहरूले विकेट निकालिदिन्छन् सोमपाल कामी आउने बित्तिकै यहाँनिर विकेट निकालिदिए र विकेट निकालेसँगै 7 चटका लागिसकेको छ विकेटको भएको पतन र विकेट सोमपाल कामीले चटकाएको हुन् सुम्पल कामीलाई मिलेको दोस्रो सफलता सुम्पल कामीले विकेट निकाल्दै खेलाडीलाई मैदान बाहिरको बाटो देखाइदिएका छन् र 143 मा 7 विकेट गइसक्यो ओभरको सुरुवात विकेटबाट ओभर सुरुवातको पहिलो बलमा विकेट निकाल्न सफल रहेका छन् अहिले सोमपल कामी र उनले विकेट निकालेसँगै 18 ओभरको सुरुवात यो विकेटबाट भएको सोमपल कामी आफ्नो अहिले 18 ओभर लिएर बलिङ लागिरहेका छन् 18 ओभर आफ्नो 14 ओभर लिएर बलिङ लागिरहेका छन् उनको यो अन्तिम ओभर हो आज 3.1 ओभर बलिङ गर्दै 13 रन दिए 2 विकेट निकालेका छन् सोमपाल कामीले शानदार बलिङ प्रदर्शन रहेको छ सोमपाल कामीबाट आज 2 विकेट उनले आफ्नो नाम गर्नको लागि सफल रहे 17.1 ओभरमा 143 7 विकेट गुजरातको टिम रहेको छ र अहिले करेन्ट रनको कुरा गर्नुपर्दा करेन्ट रनको दिइरहेको छ 8.33 सोमपाल कामी राउन्ड द विकेटबाट बलिङको लागि आउने क्रममा रहेको छ फेरि दोस्रो बल लिएर यो ओभरको राउन्ड द विकेट आउने क्रममा यो बल किने प्रयास बल कभर किनेमा फिल्डर त्यहाँ डाइरेक्टको प्रयास रहेको थियो डाइरेक्ट त भयो त क्रिजमा ब्याट्सम्यान पुगिसकेको थियो र ओभर थ्रोको रूपमा रन भने आइदियो 2 रन प्राप्त गरेको छ 145 रन रहेको छ अहिले जित्न धेरै रन छैन अब यो खेलमा जित्नको लागि अब
यदि गुजरातको टिमको कुरा गर्नुहुन्छ भने उनीहरूलाई मात्र 37 रनको आवश्यक छ त्यो पनि 16 बलमा 16 बलमा 37 रन सम्भव त अलिअलि देखिन्छ तर पनि सम्भवका मिलाएर विकेट निकालेर एकदमै राम्रो स्टार्टिङ गरियो बल राम्रो थियो ब्याट्सम्यानलाई बिट गर्दै यहाँ बल विकेट किपरको हातमा र म यहाँ ब्याट्सम्यानको नाम पनि फेरिदिए हजुर है त जयमितको विकेट गइसक्यो हर्ष र ध्रुव शान्त रहेका छन् सुम्बर क्याम्पले यो ओभरमा एउटा विकेट निकाल्दा धेरै नै राहत मिलेको छ हर्ष भने 9 रन किसिमको खेलिरहेको छन् चौथो ओभरको यर्कलिनको बल सुम्पल क्यामी शानदार बल अगाडि खेल्ने कोसिस बल गएको छ सुम्पलकै हातमा र यो डट रन पुग्यो डट रहेको छ यो ओभरको यहाँनिर चौथो बलमा र डबल रहेसँगै मात्र दुई बल बाँकी 18 ओभर सकिन 17.4 ओभर 145 7 विकेट गुजरातको टिम रहेको छ बलिङ लागि अविनाश बोरा जसले मामला सुम्पल क्यामी जसले अहिले 3.4 ओभर बलिङ गर्दै 14 रन दिएर विकेट निकाल्नको लागि सफल रहेको हुन् एकदमै राम्रो स्पेल छ उनको रन पनि यदि हेर्नु पर्दा एकदमै रन खर्चिएको छन् कम्ती 5 ओभर राउन्ड द विकेट अनिकामा यो बललाई ट्रो सर किन चाहन्थे तर ब्याटमा सम्पर्क भएन हल्का बााउन्स रहेको बल थियो घुमाउन चाहन्थे ब्याटमा सम्पर्क भएन र यो बल सिधा विकेट किपरको हातमा यानि कि यो रन इज अ डट बल डट ट्राईसँगै अब मात्र एक बल छ बाँकी जितको लागि यति बेला 137 जितको लागि 37 रन आवश्यक छ 13 बलमा 13 बल 37 रनको आवश्यकता धन्न यो ओभर सुम्पालले रोकिदिए नत्र गाह्रो पर्थ्यो यो ओभर 10 मात्र आएको थियो भने पनि 12मा 27 बनाउनु पर्थ्यो यो ओभरको यहाँनिर अन्तिम बल हावा किने कोसिस यो बललाई यहाँनिर 4 रनको लागि बाटो देखाइदिए शानदार सट रहेको थियो मात्र छुने कोसिस गरिएको थियो बल गएको थियो ग्यापमा र चौका प्राप्त गरेको सुम्पल कामीको यो ओभर अन्तर पनि यो ओभर हेर्नु पर्दाखेरि यो ओभर राम्रै रह्यो 6 रन आयो एउटा विकेट गयो सेकेन्ड बलमा त 1 रन मात्र हो क्या हो शानदार ओभर र यो ओभरमा एउटा विकेट निकाल्न सफल रह्यो अब यहाँबाट चाहिँ कसलाई ब्याटिङको लागि ल्याइन्छ आफूलाई बलिङको लागि ल्याइन्छ त्यो भने हेर्न बाँकी छ कसलाई बलिङ लागि ल्याउँदाखेरि ठिक हुन्छ तपाईँहरूको विषयमा त्यो कमेन्टमा लेख्नु होला तपाईँले सेकेन्डमा अविनाश बोरा आएको छ बलिङको लागि लेख्नु पर्दैन अब देखिसक्यो हामीले बलिङमा आएको छ भने त आशा गरौँ कि यो ओभर अविनाशले रोकिदियो आफू पनि दबामा छन् उनी अविनाश बोरा बलिङ लागि आएको छन् अठार ओभर 148 रहेछ त अघि 1 रन मैले बढी देखाएको थिएँ त्यही भएर 148 मात्र 148 मात्र अघि त 1 रन बढी भएकोले रहेछ 2 रन देखेर त्यही भएर मात्र 149 देखाएको थियो 148 रन रहेछ जित्नको लागि मामला टोटल बनाएको 148 बनाएको छ अहिले 182 तारकै पछाएको गुजरातको टिम 148 बनाउँदाखेरि उनीहरू जित्नको लागि 34 रन 12 बल 34 रन आवश्यक 12 बल 34 रनको रहेको छ आवश्यकता पहिलो बल यो ओभरको खेल्ने प्रयास बल गएको छ ग्यापमा 4 रन डर अविनाशकी चौका प्रयोग भएको छ अविनाश विरुद्ध यो ओभरको पहिलो बलमा अविनाशलाई राम्रो स्वागत गरेका छन् ब्याट्सम्यानले 4 रनसँगै 152 रन यहाँनिर कम्प्लिट गरेको छ यहाँनिर 150 रनको आँकडा कम्प्लिट गरेको अविनाश बलिङको लागि आएका थिए उनी विरुद्ध चौका प्रयोग गरिदिएको दाय हाते ब्याट्सम्यानले र 4 रनसँगै 19 ओभरको सुरुवात 152 यानि कि जितको लागि अब 30 रन 11 बलमा आवश्यक छ 11 बल 30 रनको आवश्यकता रहेको छ गुजरातको टिमलाई यो खेलमा जित्नको लागि 11 बल 30 रन आवश्यक अविनाश आफ्नो 4 ओभरमा छन् र दोस्रो बल यो ओभरको प्रयोग गरिदिएको 1 रनको लागि र 1 रनसँगै स्ट्राइक अब हर्ससँग रहनेछ हर्स अब हुने स्ट्राइकमा दोस्रो बलमा यहाँनिर 1 रन मिलेको 153 रहेको छ अहिले गुजरातको टिम 153 रहेको छ गुजरातको टिम अहिले 7 विकेटको नोक्सानीमा 18.2 ओभर भइसक्यो पुरा 4 बल छ बाँकी खेलको 19 ओभर सकिनको लागि अविनाश आफ्नो यो ओभर तेस्रो बल लिएर बलिङ लागि तयार छन् ओभर द विकेटबाट अगाडि हर्षन ताया हाते ब्याट्सम्यान यो ओभर तेस्रो बल राउन्ड द विकेट आउने क्रममा राउन्ड द विकेट आएको छ बललाई खेल्ने प्रयास रहेको छ बल गएको छ ग्यापमा डिप कभर एरियामा बल 4 रन चौका अर्को बााउन्ड्री आएको छ यो र यो 4 रनसँगै 157 बनिसक्यो
yani ki tapi lihat komen lihat dia malah jitu like waterin sains sebanyak itu, sayat pucis orangnya, na? Avinash Bora bowling lagi itu, ball off istron bawah rakhi gitu, shot ramro, ekdomi sunder shot ramai gitu, deep cover area ma. जितको लागि 25 रन अब 9 बल बनाउनु पर्ने हुन्छ सोमपालको ओभर सकिकले गर्दा अब यो पछि कसलाई बलिङको लागि लिन्छ त त्यो पनि हेर्नको लागि इन्ट्रेस्टिङ रहन्छ यो 157 7 विकेट गुजरातको टिम अस्ति जवान बलिङ पिच थानिएको थियो तर आज 101 यान र टार्गेट पनि चेस हुन आर्थ्यो त्यमाथि 182 को टार्गेट पनि चेस हुन सक्ने यो डर बनिरहेको छ यस बीच चौथो बल ओभरको बलिङको लागि आउने क्रममा यो ओभर चौथो बल खेल्ने प्रयास गरेको छ एक्स्ट्रा कभर गेममा बल ग्यापर रहेको छ डिप एक्स्ट्रा कभर गेममा पछाडि फिलर रहेको छ यहाँनिर डिप कभरबाट हाई बललाई फिल गर्न लागि मिल्न पुग्यो एक रन र एक रन यानि कि यो ओभरमा 10 रन आइसक्यो यो ओभरमा 10 रन आइसकेको छ 24 रन आवश्यक छ अब जित्नको लागि 24 रन छ आवश्यक यो खेलमा जित दर्ता गर्नको लागि 18.4 ओभर में 158 7 विकेट रहेको 10 आइसक्यो 5 ओभर यो ओभर खेल्ने कोसिस गरिसक्यो यहाँ र मिल्ने एक रन फेरि पनि सिंगल प्राप्त भयो सिंगल सँगै 159 रहेको छ गुजरात टिम 7 रनमा खेलिरहेको छ अहिले दुशान्त त्यसै गरी हर्ष खेलिरहेको छ अहिले 18 रनको स्कोरमा अन्तिम बल बाँकी छ ओभरको अन्तिम बल लिएर ओभर राउन्ड द विकेट राउन्ड क्रममा यो ओभरको अन्तिम बल ब्याटको भित्री क्या बल गएको छ मिड विकेट क्रममा पछाडि फिलर मिलेछ एक रन र एक रनसँगै यति बेला खेलको 19 ओभर सक्यो अन्तिम बल एक रन प्राय गर्दै स्ट्राइक आवश्यक राखेका छन् छ बलको खेल छ बाँकी छ बल जितको लागि 22 रनको रहेको छ आवश्यकता छ बलमा जितको लागि 22 रनको आवश्यकता 159मा 7 विकेट रहेको छ छ बलको खेल बाँकी खेल अन्तिम ओभरसम्म गयो खेल इन्ट्रेस्टिङ रहनेछ अन्तिम ओभरसम्म गएकोले गर्दाखेरि खेल अहिले निकै रोमाञ्चक बनिरहेको छ हामीसँग धेरै मात्रामा भ्युअर्सहरू जोडिने क्रममा हुनुहुन्छ भने 19 ओभरमा 159 7 विकेट गुजरातको टिम रहेको छ बोराले ओभरमा 2 चौका दिए 4 वटा सिङ्गल आयो 8 4 12 रन आयो ओभरमा र अब एक ओभरमा जितको लागि 22 रनको आवश्यकता हो 160 रहेछ है त 160 रहेछ यहाँ मैले टाइपिङ गर्न मिस्टेक गरेछु 160 रहेछ त्यही भएर 22 रन आवश्यक 160 रन 160 रन बनाइसक्यो 7 विकेटमा र 22 रन आवश्यक हेरौँ बलिङको लागि कसलाई ल्याउँछ त अब नेपाली टिमबाट अविनाशले 4 ओभर बलिङ गरे 49 रन दिए सोमपाल कामीको ओभर सकिसक्यो बलिङको लागि यहाँनिर परिवर्तन पक्कै पनि हुन्छ नि सायद जिसी प्रति जिसी आएको छ बलिङको लागि पहिलो यो ओभरको अविनाशको ओभर सकिएर लगतै बलिङको लागि प्रति जिसी पहिलोपल्ट यो ओभरको वाइड फाले वाइड गरेका छन् एक अतिरिक्त रन रहेको छ एकदम खराब बल थियो यो यदि यो बल घुमाउने कोसिस गर्दा लागेको थियो भने सायद छक्काको लागि बााउन्ड्री बाहिर जान्थ्यो होला यो वाइडसँगै खेलको अहिले 20 ओभरको सुरुवात 161 रन रहेको छ 161 रन रहेको ओभरको सुरुवात भएको छैन ओभरको सुरुवात औपचारिक रूपमा भएको छैन किनकि पहिलो बल गर्ने क्रममा वाइड रहेको थियो बलिङले ओभर द विकेट आउने क्रममा फेरि पनि खराब बल त्यही लाइनमा बल घुमाइदिएको छ यहाँनिर जहाँ अनि 4 रन गए अविनाशको भाइ आएको छ बलिङको लागि भन्दा फरक पर्दैन त्यही क्षेत्रमा बल फाले अघि पनि त्यही फाले त्यही क्षेत्रमा फालेको थियो बल त्यही लाइनमा बल फालेको थियो झन्डा ब्याट घुमाउँदाखेरि लागेन वाइड मात्र भयो अहिले ब्याट घुमाइ लाग्यो बल 4 रन बााउन्ड्री बाहिर 165 जितको लागि 117 रनको रहेको माफ जितको लागि 17 रनको र 17 रनको आवश्यकता जितको लागि 17 रनको रहेको छ आवश्यकता प्रतीश जेसी बलिङ गरिरहेका छन् पहिलो बलमा 4 रन र 23 रनमा हर्ष खेलिरहेका छन्
यसरी अर्को बल हावामा छ बल स्क्वायरले केरेमा उठाएर खेल्ने कोसिस रहेको थियो र बल ग्यापमा 4 रन पुनः प्राप्त गर्ने हर्सको ब्याटबाट हर्स 27 मा केही गर्छ यो चौका सँगै ब्याक टु ब्याक दुईटा बाउन्ड्री सुरुमा अभिन सुरुमा राम्रो बलिङ गरिरहेको नेपाली टिमले प्रतिश र गुलशनला प्रतिश र यता अविनाशले बल ल्याएपछि खेल बिग्रियो पुरै तर मल आइदे मल आयो दुईटा विकेट निकाल्दे त्यसपछि अविनाश बलिङ आयो फेरि खेल बिग्रियो फेरि सोमपाल कामी आयो विकेट निकाले खेल बनाइदिए फेरि अविनाश बलिङ आयो अविनाशले खेल बिगारिदिए अहिले प्रतिश बलिङमा प्रतिशको त्यही हालत अघि नै प्रतिश अविनाशले नै विश्व समय खेल बिगारेको थियो झन् त्यति बेला दुईवटा विकेट निकाले मल रहे नत्र अघि नै जिसक्थ्यो जुन अनुसार गरी ब्याटिङ गरिरहेको थियो र मैले दुईवटा विकेट निकाल्दे प्रतिश जिसी र अविनाश बोराले बिगारेको खेलमा अलिकति भयो भने ज्यान थपिदिए त्यसपछि प्रतिश आयो बलिङ लागि प्रतिशले फेरि पनि खेल बिगारिदिए सोमपालले आएर विकेट निकालिदिए छ र मात्र दिए अहिले यहाँनिर यहाँ यर्करिङको बल रहेको छ राम्रो यर्कर यो लङ एरियामा खेल्ने कोसिस रहेको छ पछाडि फिलर मिल्न पुग्यो एक रन र एक रनसँगै 166 रन रहेको छ 166 रन रहेको छ जित्न कति चाहिन्छ भने तपाईँले कमेन्टमा लेख्दै गर्दै हुनु ल कमेन्टमा लेख्दै गर्नु है त 16 रन होला सायद 16 रन जित्नको लागि तिन बलमा जित्दा जित्दैन पक्कै पनि 16 रन तिन बलमा बनाउनु पर्ने हुन्छ अब यदि वाइटहरू भइदियो भने भन्दाखेरि मामुला 12 रन छ है त 170 रहेछ 170 रहेछ मैले के मिस्टेक गरेँ अघि ए अघि एउटा मैले एड गर्न बिर्सेको छु 170 हेर्दा 170 यानि कि 12 रन आवश्यक अघि मैले चौका एड गर्न बिर्सेको छु तिन बल 12 रनको रहेको छ आवश्यक यो बललाई खेल्ने प्रयास रहेको छ मिड विकेटमा पछाडि फिलर र मिलेछ एक रन यानि कि स्ट्राइक रोटेट 171 बनिसक्यो र दुई बलमा अब खेला बराबर गर्नको लागि 10 रन आवश्यक हुन्छ र 11 रन चाहिन्छ खेलमा जित दर्ता गर्नको लागि 11 रन आवश्यक रन छ यहाँनिर खेलमा जित दर्ता गर्नको लागि गुजरातको टिमलाई दुई बलमा अघि एउटा चौका हामीले एड गर्न बिर्सेको रहेछौँ स्कोरमा दुई बल छ बाकी पाँच बल ओभरको लेफ्ट आर्म राउन्ड द विकेट राउन्ड क्याम्पमा अम्पायर कस गर्दै यो बल हावामा खेल्ने कोसिस बल हावामा उडेको छ र फिलर मुनि रहेका थिए वान बाउन्स बल फिलरको हातमा राम्रो प्रयास थियो फिलरको अगाडि आएको बललाई प्रयास गर्ने बललाई रुपियाँ पक्रिने प्रयास गरे तर त्यसपछि भने आफूलाई रोकाए र वान बाउन्समा बललाई लिएका छन् मिलेको छ एक रन यानि कि एक बल 10 रन आवश्यक जो अन्तिमको पहिलो बलमा वाइट फाल्यो त्यसमा दुईवटा वाइट आयो पहिलो बलमा वाइट फाल्यो त्यसमा दुईवटा चौका आयो अनि त्यसमा तिनवटा 11 एक रन आएको छ यस कारणले गर्दाखेरि ओभरको तेस्रो चौथो पाँच ओभर राम्रो फालिदिएका छन् प्रतिश जिसीले 172 7 विकेट अन्तिम बल छ बाँकी खेलको 20 ओभर सकिन ओभरको अन्तिममा उसले पनि 42 रन दिएका छन् आज 3.5 ओभर गर्दै अन्तिमले यो बलको ठुलो सर खेल्ने कोसिस बल गएको छ लङ अफ एरियामा र पछाडि फिलर मिल्ने छ एक रन यानि कि नेपाली टिमले यो खेल जितिसकेको छ नेपाली टिमले यो खेल जितेको तपाईँहरूलाई बताउन चाहन्छु 8 रनले नेपालले यो खेल जितिसकेको छ नेपालले 8 रनले यो खेल जितेको र यो जितसँगै नेपालको 3 जित भयो यो सिरिजमा कमेन्टमा सबैजना नेपाली टिमलाई बधाई आजको जितको खुसीमा र यो खेलमा नेपाली टिमले जित दर्ता गर्दै यो सिरिजमा महत्त्वपूर्ण 6 अङ्क जोडेको छ यसैसँगै नेपालको फाइनल पक्का पक्की भयो आजको जितसँगै आजको खेललाई 10 मध्ये कति रेटिङ दिन चाहन्छ कमेन्ट लेख्नुहोला ब्याटिङ स्टार्टिङ राम्रो भइदियो फिनिसिङ राम्रो भइदियो मिडल अर्डर राम्रो भइदिएन बलिङ स्टार्टिङ त राम्रै थियो बिचमा बिग्रियो फेरि पनि त्यसमा सम्हालिएको थियो फेरि पनि बिग्रियो अन्तिम पनि बिग्रियो यो बिग्रियो के भन्छु म चाहिँ लास्टमा पनि किनकि 6-7 विकेट गयो भने यहाँनिर 7 विकेट गएपछि नि गुजरातको टिमले खेलमा कमब्याक गरेको थियो राम्रो कमब्याक गरेको थियो एक समयमा त जित्ला नि यस्तो पनि लागिरहेको थियो होइन जित्न सक्ला कि भन्ने पनि लागिरहेको थियो तर अन्तिममा जोस् अविनाशले के अरे त जिसिल लास्टको 3-4 बल राम्रो फालिदिए 10-5 भन्दै हुनुहुन्छ फिनिसिङ भएन आज भन्दै हुन्छ राम तामाङले खासै राम्रो भएन भन्दै हुनुहुन्छ
नेपालको लाज मर्दो खेल भन्दै हुनुहुन्छ मलाई त अर्को एक ओभर दिनु पर्थ्यो भन्दै हुनुहुन्छ मललाई अर्को एक ओभर मललाई अर्को एक ओभर दिनु पर्थ्यो भन्दै हुनुहुन्छ अविनाश बोरा मिस हाफ सेन्चुरी बाई वान रन भन्दै हुनुहुन्छ 49 रन दिए आज अविनाश बोराले नेपालले पनि 8 रनले खेल जित्यो कम्पिटिसन दियो गुजरातले हामी बाटै सिकेर भन्दै हुनुहुन्छ अनि टिम राम्रै रहेछ अन्तिम पनि ब्याटिङ देख्दाखेरि चाहिँ अब हेर्दाखेरि सटहरू प्रहार गरेर हेर्दाखेरि छ गहिराई ब्याटिङ पाइन्छ गहिराई पाइन्छ दाई सधैँ अविनाशले खेल बिगारेको हुन्छ भन्दै हुनुहुन्छ अविनाश एक्लै अर्धशतक हुन्छ अनि कसरी हुन्छ भन्नुहुन्छ आजको समयले गर्दा जित्यो अँ त्यो चाहिँ हो है त कुशल मल्ल अनि सोमपाल कामीको त्यो ओभर पनि एउटा विकेट गयो नि त्यसले पनि खेलमा धेरै असर पार्यो तर मेन भनेको चाहिँ मल्लले दुईवटा विकेट निकालिदिए जो राम्रो ब्याटिङ गरिरहेको थियो उसको उमङ्गीको थियो ब्याटिङ लागि उनको विकेट निकालिदिए नत्र त खेल त हारिसकेको थियो नेपाल नेपाल 16 ओभरतिर खेल हारिसकेको थियो मतलब 16 ओभरतिर राम्रो ब्याटिङ गर्थ्यो अब त्यो खेल हात फुसिसकेको त्यो अवस्थामा ब्याट्सम्यानहरूले प्रहार गरेको थियो अन्तिममा त्यहाँ आए खेलमा प्रतिष्ठ र अविनाशले खेल बिगारेको थिए मल्ल आए सम्हाले दुई विकेट निकाले त्यसपछि फेरि पनि प्रतिष्ठ आउँछन् रन दिन्छन् खेल फेरि पनि बिग्रिन्छ त्यसपछि सुम्पाल कामी आए अनि राम्रो बलिङ गरिदिए एउटा विकेट निकाली 6 रन दिए खेल फेरि पनि बन्यो नेपालको फेरि त्यसपछि अविनाश आउँछ बलिङको लागि अविनाशले रन दिन्छन् त्यसपछि प्रतिश आउँछन् प्रतिश लास्ट ओभर डुबाइदिन्छन् कि भन्ने थियो 22 लास्ट ओभर 22 चाहिन्थ्यो 8 रनले नेपाली जित्यो र आजको खेलमा यति नै अब हामी भोलि भेट गर्छौँ नि किनकि अब आज बेलुकाको खेल अब आइपिएलको अब हेरौँ के रहन्छ कन्डिसन भन्ने कुरा हुन्छ सायद अब घाटीमा कि समस्याले गर्दाखेरि कमेन्ट्री नगर्न पनि सक्छु यदि अब तातो पनि खाएर अब यदि मिल्यो भने म आउन सक्छु यदि घाटीमा केही समस्या नआएको अवस्थामा नत्र हामी अब भोलि राति मात्रै आइपिएलको अर्को म्याचको कमेन्ट्री ल्याउँछौँ भोलि नेपाल खेल छैन भोलि दिउँसो नेपाल खेल्छन् राति भने हामी कमेन्ट्री आइपिएलको ल्याउँछौँ नि अब आज राति हाम्रो केकेआरको म्याच गर्दाखेरि चाहिँ केकेआर कमेन्ट्री गर्दा चाहिँ रहर्छ तर अब घाटीमा समस्या आएकोले गर्दा तातो पानी खायो अब तातो पानी खाएपछि सुर बसेको सुर चाहिँ यदि उठ्यो भने पक्कि हामी कमेन्ट्री गर्छौँ नि किनकि अब 1 घन्टा 15 मिनट पनि बाँकी छ अहिलेको लागि भने हाम्रो स्ट्रिमबाट बिदा माने समय भइसक्यो सबैजनालाई धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभयो हौसला दिनुभयो खेलमा अन्तिमसम्म बस्नुभयो आज हामी दुईवटा खेल खेल्यौँ दुईवटा खेलको कमेन्ट्री गऱ्यौँ नेपालको 8 टिमको कमेन्ट्री गऱ्यौँ आज 9:30 बजेदेखि हामी 6 बजीसम्म छौँ 6:30 बजीसम्म छौँ 9:30 बजेदेखि लगातार रूपमा छौँ हामी सायद 9:30 पनि 9 बजीबाट आएको थियौँ 10, 11, 12, 1, 2, 3, 4, 5, 9 घन्टा हामी तपाईँसँग रह्यो हो यो पछि धेरै क्षमता छैन दिदीहरू आइपिएल पनि कमेन्ट्री गर्ने अनि अब हामी भोलि भेट्छौँ भोलि हामी आइपिएलको कमेन्ट्री राति लिएर आउनेछौँ यदि मिल्यो भने आजै आउँछु अब स्वर के हुन्छ भन्ने कुरा हुन्छ अब त्यसको लागि तपाईँहरूले अब भोलि पनि थाहा पाउनुहुन्छ 7:45 आजको लागि यति नै सबैजनालाई हार्दिक धेरै धन्यवाद हाम्रो स्ट्रिमिङ आएर साथ दिनुभएकोमा र अहिले पनि स्ट्रिमबाट बिदा माग्ने समय भइसक्यो हस्त नमस्ते थ्याङ्क यू सो मच सबैजनालाई र हामी फेरि पनि भेट्नेछौँ तपाईँसँग लागि प्रतीक्षा गर्दै गर्दा नेक्स्ट स्ट्रिमिङको